नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म हो दिपेश र यो हो द दिपेश शो। दिपेश शो हरेक मङ्गलबार, हरेक बिहिबार अनि हरेक आइतबार प्रत्यक्ष प्रसारण हुने गर्छ फेसबुकमा, युट्युबमा अनि ट्विटरमा। दिपेश शोको पेजमा तपाईँले फलो गर्नुभएको छैन भने फलो गरिहाल्नुहोस्। र त्यस्तै सबैभन्दा पहिला आउनुहोस् सम्झौँ एई ग्लोबललाई। एई ग्लोबल हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ। यदि तपाईँ अस्ट्रेलिया आउने सोच बनाउँदै हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा आइसक्नु भएको छ र करियर चेन्ज गर्ने अथवा केही पढ्ने अथवा केही विषय परिवर्तन गर्ने सोच बनाउँदै हुनुहुन्छ र स्कलरसिप खोज्दै हुनुहुन्छ भने AENepal.net जान नबिर्सिनुहोला। एई ग्लोबलको त्यस्तै फेसबुक पेजमा जान पनि नबिर्सिनुहोला। यो भन्दै अब भने अर्को धन्यवाद दिन चाहन्छु म गिफ्ट मान्डुलाई। गिफ्ट मान्डु हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। हाम्रो जति पनि स्रष्टाहरू यो कार्यक्रममा आउनुहुन्छ उहाँहरूलाई हामी मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट र तपाईँको तर्फबाट हामी गिफ्ट उपहार दिने गर्छौँ र त्यो उपहारको लागि गिफ्ट मान्डुलाई धेरै धेरै धन्यवाद। र त्यस्तै अर्को धन्यवाद तपाईँलाई। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो छोडेर यो हेर्दै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला म एउटा अनुरोध गर्न चाहन्छु, त्यो के भने यदि तपाईँ हामीलाई माया गर्नुहुन्छ भने सबैभन्दा ठुलो तपाईँले सेयर गरिदिन नबिर्सिनुहोला। कृपया सेयर गर्नुहोला र सेयर गरिसकेपछि धेरैभन्दा धेरैजनालाई यो पुर्याउँ। र त्यस्तै यदि तपाईँ माया गर्नुहुन्छ भने तपाईँको कमेन्टको साइडमा स्टार्स छ, त्यो स्टार्स बर्साउनु पनि नबिर्सिनुहोला। र त्यस्तै तपाईँले यो कार्यक्रममा फेसबुक मार्फत सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अब भने आजको गेस्टको बारेमा कुरा गरौँ। आजको गेस्ट एकदमै आदरणीय दाइ हुनुहुन्छ, एकदमै पूजनीय दाइ हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले प्रोफेसनली ड्रम बजाउन थालेको मात्रै 50 वर्षभन्दा धेरै भइसक्यो। अझै पनि रोकिने कुनै नामो निशान छैन। उहाँले लागिरहनु भएको छ। र अब भने म दाइलाई बोलाउन चाहन्छु, देव दाइलाई। नमस्ते देव दाइ। Namaste, namaste, Deepesh. How are you? I'm good, Dai. Welcome to the Deepesh Show. How are you, Dai? Thank you very much. I'm fine. Thank you so much for the invitation. It's such a pleasure. How are you, Dai? अब त्यहीबाट सुरु गरौँ। कस्तो भइरहेछ दाइ? अहिले त बाहिर खासै जान पाइँदैन, कार्यक्रम पनि भएको छैन है दाइ? Yeah, it's I'm locked down like everybody else. I'm kind of locked down, Deepesh, but I'm very positive and I'm happy. And basically, it's spending time at home and doing things at home. Is the way Deepesh. घरमा बस्दाखेरि के गर्नुहुन्छ दाइ? कसरी टाइम बिताउनुहुन्छ बिहानदेखि बेलुकासम्म घरमै? It's kind of difficult, because I watch a lot of television, which I've always been doing. But then I have a guitar. I play the guitar. I cannot play the drums because I don't have the space right now in my place to play the drums. But I strum my guitars and I go through a couple of my songs and, my fond memories of what we did in the past and hopefully what I hope to do in the years ahead. Basically, I read a lot also. Because I read a lot. अहिले के पढ्दै हुनुहुन्छ दाइ? हजुर, अहिले के पढ्दै हुनुहुन्छ किताबहरू? It's just a lot of magazine actually, Deepesh. A lot of entertainment magazine. Right from my school days, I was quite addicted to reading articles based on magazines that produced entertainment stories. मैले धेरै पढ्थेँ के दिपेश पहिला र अहिले पनि त्यो आदत मसँग बसिरहेको नै छ। अनि बिचमा while playing around in gigs and shows, I had kind of left it back behind. तर अब अहिले plenty of space and time भयो हुनाले I picked up magazine again. अनि टिभीमा के हेर्नुहुन्छ भाइ? टिभीमा चाहिँ a lot of musical shows, a lot of reality shows, Deepesh. And अहिले चाहिँ फेरि हालैमा of course, since I was a sportsman before I became a musician, I watched a lot of soccer, football, boxing, अहिलेको UFC fights-हरु, अहिलेको generation-को fights-हरु, a lot of racing cars, motorbikes, things that's very exciting and very nice to watch. Things like this. Basically entertainment, a lot of entertainment. अब यसको बारेमा फेरि फर्केर आउनेछौँ प्रेजेन्टमा कुरा गर्नलाई। अहिलेलाई पास्टमा फर्किँदै लेट्स गो ब्याक टु मलेसिया। हजुरको जन्म मलेसियामा भयो दाइ? के सम्झिनुहुन्छ मलेसिया? मलेसियामा, I was born in a place called Sungai Petani. हजुर। I never saw the place because that's the place I was born. Somewhere around which part of Malaysia, I'm not even sure the place, but it was a place called Sungai Petani.
when I was born. Then after that, my father brought me back to my roots, my hometown, which is Pachim Palpa in Nepal. त्यसपछि maybe I think I was maybe 2 years old when my father took me back to Malaysia again, and that was in a place called Sungai Patani. Kluang, Kluang. Sungai Patani second base मेरो place चाहिँ Kluang भइदियो मलेसियामा दिपेश अनि क्लुवाङदेखि चाहिँ that's where I started living in Malaysia as a young teenager. My education, that's where it all started. मलेसियाको अब कुरा गर्छौँ अहिले यहाँ को कोले हेर्दै हुनुहुन्छ हेरौँ ल खगेन्द्र राज गुरुङ हुनुहुन्छ हि सेइङ आई मेट हिम 30 years ago भन्दै हुनुहुन्छ 30 वर्ष अगाडि भेट्नु भएको सम्झिरहनु भएको रहेछ दाइलाई राजेश सुमन खरेल हुनुहुन्छ खेम गुरुङ हुनुहुन्छ साउदी अरबबाट सुमन काठमाडौँबाट हुनुहुन्छ मिना गौतम श्रेष्ठ प्रतिमा ईशा लन्डनबाट सनरोज लन्डनबाट हुनुहुन्छ नमस्ते बोथ अफ यू निलम श्रेष्ठ हेर्दै हुनुहुन्छ नियोस कर्मचार्य नाइस टु सी यु देव दाई भन्दै हुनुहुन्छ आँचल राणा मगर ओ माई गड लिभ लङ लेजेन्ड भन्दै हुनुहुन्छ है त्यसपछि प्रतिमा ईशा भयो सुमन खरेल विनोद बोहरा छेत्री सबिना सुयाल पोर्चुगलबाट हेर्दै हुनुहुन्छ कञ्चन डी हुनुहुन्छ धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ दाइ प्रश्न आशिष हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ र अब सबैलाई प्रकाश पिटर काइनी पनि हुनुहुन्छ प्रकाशजीलाई पनि स्वागत छ उत्सव तिमन सिन्हा पनि हुनुहुन्छ काठमाडौँबाट शैलेश मास्के मेलबर्नबाट हुनुहुन्छ सबैजनालाई स्वागत छ सबैलाई सेयर गरिदिन अनुरोध गर्दै अब दाइ हामी वीरेन थापा हुनुहुन्छ दाइ कुवेतबाट यहाँ फेरि Such a pleasure. Such a pleasure. So nice. खगेन्द्र राज गुरुङले चाहिँ माई ब्रदर वाज अल्सो बोर्न इन सुङ्गाई पटानी भन्दै हुनुहुन्छ अनिश प्रधान हुनुहुन्छ कुन्दन अधिकारी शरद श्रेष्ठ हाम्रो शरद अहिले श्री 3 भन्ने ब्यान्डमा शरद श्रेष्ठ पहिला एक्स ब्यान्डको हेलो शरद पनि हेर्दैछ नमस्ते देवदाई भन्नुहुन्छ त्यसपछि कुन्दन अधिकारी भानु थापा हुनुहुन्छ भानु थापा पहिला स्टुडियो थियो भानु दाईको यो बानेश्वरमा साउन्ड ठ्याक्कै विशेष नाम महेश्वर वाज द्याट दाइले चिन्नुहुन्छ भानु दाइले अहिले धरानमा हुनुहुन्छ I met him twice. रोनिस हुनुहुन्छ उहाँहरुको प्रोग्राममा गएको थिएँ उहाँले मलाई गिफ्ट पनि दिनुभएको थियो क्या दाइलाई याद छ दाइ स्टिक होल्डर र स्टिक गिफ्ट दिनुभएको थियो. He's a wonderful guy. Bhanu is such a wonderful guy. दाइ अनि अब मलेसियाकै कुरा गरौँ सो स्कुल तपाईँ यु वेन्ट टु ब्रिटिस स्कुल यो ड्याड वाज फ्रम पाल्पा उहाँले आफू नपढे पनि उहाँ ब्रिटिस लाउडी हुनुहुन्थ्यो तर छोरालाई चाहिँ पढाउनु पर्छ भनेर ब्रिटिस स्कुलमा राखिदिनु भयो तपाईँलाई हजुर द्याट वाज अ भेरी भेरी स्ट्रङ एम्बिसन अफ द ब्रिटिस गर्कर्सहरूको त्यति बेला चाहिँ एकदम ठुलो एम्बिसन वी वर यङ दिपेश बट आई हार्डली studied Nepali school. Like when I was in the Gorkha High School, मलेसियामा जब बाबाले लिएर जानुभयो हामी 3-4-5 वर्ष हुँदाखेरि हामीलाई एन्ट्रिस गराउनुहुन्थ्यो स्कुलमा एज अ किन्डरगार्टन स्टुडेन्ट अनि तर क्लास आई थिङ्क इफ आई रिमेम्बर क्लास 4 मैले नेपाली कखारी मैले पढेँ होला एबिसिडी भनौँ न त्यसपछि when we were something like 9-10 इयर्सहरू हुँदाखेरि उहाँहरूले एउटा प्रिभिलेज पाउनुहुन्थ्यो कि उहाँहरू यदि अफिसर हुनुहुन्छ भने बाबाहरू उहाँहरूको छोराहरू सिब्लिङ्सहरू चाहिँ उहाँहरू चाहिँ यदि क्वालिफाइड हुन सकिन्छ भने we were privileged to join a British school, which is what happened to me at the age of 11. So that's how it happened actually. I joined a British school when I was at the age of 11. In fact, त्यति बेलाको त्यो रेफरेन्स त के थियो भने 11+ एक्जाम्स भन्थ्यो क्या अहिले यहाँको हाम्रो +2 भन्ने अहिलेको 11+ एक्जाममा हामीले यदि छिर्यो भने गोर्खा अफिसर्सहरूको छोरा छोरीहरू we used to get a chance to go to British school. त्यसमा चाहिँ म क्वालिफाइड भएँ अब भएछु त्यो टाइममा र I joined British school at the age of 11. त्यतिखेर And I continued studying. हजुर कस्तो थियो दाइ त्यहाँ अरू स्टुडेन्ट नेपालीहरू त थिएन होला अरू साथीहरू कस्तो थियो दाइ सर्कल त्यतिखेर ब्रिटिस स्कुलमा They were all British, obviously British, and that's what that was the time and the environment, the teachers, my friends. I don't know where they are, but they are responsible for making them who I am now. Exactly. That's why we want to talk about that. त्यो बेलाको टाइमको बेला स्कुलमा कस्तो हुनुहुन्थ्यो दाइ हजुर वे यु भेरी एकदम पढन्थे अलिकति स्कुल पनि भाग्न त मिल्दैन थियो होला स्कुल होइन त्यही पनि बङ्क गर्न त मिल्दैन थियो होला not exactly.
because I must admit I wasn't an intelligent guy. Okay, I was a very average student. म फेल पनि हुँदैन थिएँ अनि कुनै एकदम एक्सेप्सनल मेरिट पनि मैले नल्याउने तर आई अलवेज युज टु पास अलोङ त्यो जुन चाहिँ पासिङ मार्जिनबाट चाहिँ म माथि नै हुन्थेँ सो आई वाज अ भेरी एभरेज स्टुडेन्ट दिपेश भेरी अर्डिनरी एभरेज स्टुडेन्ट बट समहाउ अहिले मलाई ग्रेटफुलनेस टुवर्ड्स गड एन्ड माई पेरेन्ट्स मलाई के लाग्छ भने आई बिकेम अ भेरी गुड oral speaker in the language English language गर्दाखेरि जसले मलाई अहिलेसम्म मलाई मद्दत दिइरहेछ I picked up English very easily and I was a very good oral speaker त्यो टाइमदेखि नै भनौँ न लाइक ड्रामामा भाग लिने यस्तोहरू थियो कि म पहिला मैले त्यही सोध्न लाग्थेँ त स्कुलमा ड्रामाहरू अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो त Oh, I was always there दिपेश ब्रिटिस टिचरहरूले मलाई राख्ने किन मेरो इङ्ग्लिसको प्रोनाउन्सिएसनले गर्दाखेरि मेरो एक्सप्रेसनले गर्दाखेरि उहाँहरूले मलाई ड्रामामा राख्ने रिलिजन ड्रामामा बाइबलहरूको ड्रामामा म कतिपल्ट सेपर्ड भएर खेलेँ म जिजस क्राइस्टको ड्रामामा क्रिसमस को बेलामा मैले क्लास म 11 वर्षदेखि जोइन 12-13 वर्षसम्म आई वाज अ सेपर्ड भएर मैले ड्रामामा गरेँ जिजस क्राइस्टको ड्रामामा सो आई वाज अ पार्ट अफ द ड्रामा ग्रुपमा म थिएँ म दिपेशमा सो यो त्यतिखेर यसो भन्नु मिल्छ दाइ स्पोर्ट्समा कस्तो हुनुहुन्थ्यो स्पोर्ट्स चाहिँ इट वाज पार्ट अफ मी दिपेश किनभने आई वाज अ फुटबलर आई वाज क्वाइट एन एभरेज फुटबलर आई वाज अ स्प्रिन्टर आई वाज अ भेरी गुड 100 मिटर रनर आई वाज अ भेरी गुड 200 मिटर रनर विशेष गरेर एथलेटिक्समा आई वाज अ स्प्रिन्टर दिपेश आई वाज अ भेरी फास्ट स्प्रिन्टर एन्ड आई वाज अ सकर प्लेयर फुटबल प्लेयर सो त्यतिखेर चाहिँ म्युजिक चाहिँ खास धेरै आइसकेको थिएन है जीवनमा सो यु वे मोर इन्टु स्पोर्ट्स भनौँ न स्कुलमा हुँदाखेरि तर दिपेश के भएको थियो भने क्लास 11 एट द एज अफ 11 मा मैले ब्रिटिस क्लासेस जोइन गर्दाखेरि आई वाज इन्ट्रोड्युस टु द गिटार एकदम अब अभियसली ब्रिटिस केटाहरूले गिटार बजाउने नै भयो उहाँहरूको इन्स्ट्रुमेन्ट हो वेस्टर्न इन्स्ट्रुमेन्ट अनि गिटार बिकेम पार्ट अफ माई लाइफ उहाँले गिटार बजाएपछि एन्ड बिकज आई स्पोक क्वाइट वेल इन इङ्ग्लिस उहाँहरूसँग धेरै मेरो फ्रेन्डसिपहरू बढ्दै गयो कि त्यो मेरो ब्रिटिस स्कुलमेट्सहरूसँग अनि द फर्स्ट इन्स्ट्रुमेन्ट द्याट आई पिक्ड अप विथ माई फ्रेन्ड्स द्याट पर्टिकुलर पिरियडमा चाहिँ गिटार क्यान आई आस्क यु दिस स्कुल ब्रिटिस स्कुल जोइन गर्नुभन्दा अगाडि त इङ्ग्लिस कस्तो थियो दाइको किनभने त्यहाँ जाँदाखेरि अलिकति अप्ठ्यारो भयो किनभने सबै ब्रिटिस अरू फ्रेन्ड्सहरू ब्रिटिसहरू थियो तपाईँलाई नेपाली बोलेर कि घरमा त नेपाली बोलिन्थ्यो होला अवश्य पनि पाल्पाबाट गएको होइन दाइ अलिकति अप्ठ्यारो भयो सुरुमा चाहिँ दाइ डिटेलली म रिमेम्बर गर्न सम्झिन सक्दिनँ दिपेश हो कि 10-11 वर्षको उमेरको कुरा हो तर आई डोन्ट नो दिपेश आई थिङ्क आई वाज ओके जस्तो लाग्छ मलाई तर मलाई यति चाहिँ मलाई याद छ within 1 year I was quite fluent यति साह्रो कि हाम्रो एलोक्युसनमा भाग लिन्थेँ मैले पोइट्रीमा मैले भाग लिन्थेँ भनेपछि पोइट्री भनेपछि अब बोल्नु सक्नु पऱ्यो नि अब एलोक्युसनमा पनि बोल्नु सक्नु पऱ्यो सो मैले सायद 1 वर्षभित्रमा होला दिपेश सायद मैले प्रपरली इङ्ग्लिसको ग्रामेटिकल्ली एक्सप्रेसन वाइज मैले अनुभव गर्न सकेको छु विदिन 1 year हो कि जस्तो लाग्छ अराउन्ड एट द एज अफ 12 and a half maybe हजुर दाइ स्कुलमा हुँदाखेरि दाइ साथीहरू कतिको छिटो बन्थ्यो दाइ वे यु भेरी फ्रेन्डली कि एकदम रिजर्भ टाइपको हुनुहुन्थ्यो होइन एकदमै दिपेश त्यो चाहिँ नेचर मेरो अहिलेसम्म आजको दिनसम्म आम 68 year old guy now अहिलेसम्म मेरो नेचर दिपेश आई एम सो ग्रेटफुल गड हेज गिभन मी द्याट माई पेरेन्ट्स हेड गाइडेड मी इन द्याट पर्टिकुलर नेचर अफ माई लाइफ माई सेल्फ भनौँ न आई लभ कन्भर्सेसन आई लभ फ्रेन्डसिप आई लभ फ्रेन्ड्स त्यो चाहिँ इट हेज बिन एन एसेट पार्ट अफ माई लाइफ इन फ्याक्ट दिपेश अर्को मलाई सोध्नु मन लागेको दाइलाई सोध्नु मन लागेको दाइ अर्को कुरा हजुर ब्रिटिस स्कुलमा पढ्दै हुनुहुन्थ्यो पछि बिस्तारै ब्रिटिस साथीहरू पनि हुँदै गयो म्युजिक भयो ब्रिटिस स्कुलमै लाग्नुभयो घर त नेपाली नै थियो नि होइन घरमा त बुवा हुनुहुन्थ्यो आमा हुनुहुन्थ्यो नेपाली बोल्नुहुन्थ्यो होला त्यो दुइटाले ब्यालेन्स गर्न कस्तो थियो दाइ त्यतिखेर स्कुलमा कम्प्लिटली डिफ्रेन्ट हुन्थ्यो घरमा आउँदाखेरि बिकज आई रिमेम्बर तपाईँले एकचोटि भन्नुभएको थियो कि
त्यो आर्मीको चेक आउँदाखेरि तपाईँको बुवाले चाहिँ त्यो बिटल्सको अथवा त्यो ठुल्ठुलो सिडी प्लेयर त्यो रेकर्ड प्लेयरहरूमा कपाल लामा लामा भएको रेकर्डहरू एउटा राख भनेर भन्नुहुन्थ्यो अरे त्यो खालको ब्याकग्राउन्डबाट आउनुभएको होइन तपाईँले त्यो सम्झिनु भएको छ हो त्यो चाहिँ फ्याक्ट हो किनभने although my father was a very very disciplined very supportive father अब उहाँहरूलाई त अब बिटल्स अब वेस्टर्न म्युजिक रक एन्ड रोल रक म्युजिक अब लङ हेयर उहाँहरूको नेचरमा मिलेन क्या ब्रिटिस आर्मीमा उहाँहरूले चाहिँ जो सङ्गीत प्रेमी भयो भने बाबाले चाहिँ he found it little unusual भनौँ न त्यस कारण मैले त्यो फोटोहरू राख्दाखेरि त्यति बेला एलपी इपी भन्ने आउँथ्यो रेकर्डहरू मैले बिटल्सको एल्भिस प्रेस्ली जिमी हेन्ड्रिक्सहरू राख्दाखेरि चाहिँ उहाँहरूले ब्रिटिसको अब उहाँहरूको हाम्रो आमाहरूलाई त्यति बेला ब्रिटिस अफिसरहरूको डब्लुबिएस वुमेन भलिन्टियर सर्भिसको म्याडमहरू उहाँहरूले अफिसर लाइनमा सार्जेन्ट लाइनमा आर्मी लाइन ब्यारेक्समा चेक गर्न आउँदाखेरि चाहिँ अलिकता इम्प्रेसन के होला भनेर बाबाले चाहिँ बाबु यो अलिकता अहिलेलाई उता राख्न यो अलिकता नमिल्ला कि भनेर उहाँहरूले मेबी इनोसेन्टली जस्तो मलाई लाग्छ विदाउट एनी अफेन्स उहाँहरूले भन्नुहुन्थ्यो हो त्यो चाहिँ फ्याक्ट हो किनभने दाइ त्यो त तपाईँको त धेरै पहिला धेरै पछि नेपालमा मलाई थाहा छ मेरो साथीको घरमा उसले युरोप भन्ने एउटा ब्यान्डको पोस्टर ल्याएर टाँसेको थियो अनि टाँसिसकेपछि उसको बुवाले सोध्नुभयो क्या को यो केटा जस्तो केटीहरू भन्नुभयो क्या होइन के टाँसेको यो भने उसले उसको साथीले मेरो साथीले चाहिँ यो केटाहरू नै हो ड्याडी भनेर क्या त्यसो भए कस्तो यो केटी जस्तो केटाहरू भन्नुभयो क्या सो त्यो लिनलाई त्यो देख्दाखेरि नै अलिकति भनेर राम्रोसँग लिँदैन थियो क्या उनीहरूको म्युजिक के हो त्यो थाहा थिएन तर त्यो हेर्दाखेरि पनि राम्रो इम्प्रेसन जाँदैन थियो झन् त्यो टाइममा त झन् अलिक बेसी नै थियो होला है एकदमै दे आर नट टु बी ब्लेम्ड अहिले भर्खर साथीको कुरा गर्नुभयो दिपेशले आई रियली एप्रिसिएट हिज फादर फर सोइङ द्याट बिकज इट वाज नट देयर टाइम इट वाज नट देयर वे अफ ह्यापनिङ इभन विथ माई फादर eventually at the time at the end of his life he accepted what I did as a drummer when I became a drummer playing in Solti Hotel I still remember that day maybe that was just a few years before he passed away he died very young my father 56 years ma uha बितिहाल्नु भयो 45 मा उहाँले रिटायर भएर आउनु भएको ब्रिटिश आर्मीबाट 11 years पछि त उहाँ गइसक्नु भयो अहिले बुवा भन्दा म 12 वर्ष बढी नै म बाँचिरहेको छु यो सिचुएसनमा बाँचिरहेको छु बाबा 56 मा जानुभयो तर towards the end of his life I'm very happy he realized who I was what I wanted to be and he died happily त्यतिमा मलाई एउटा किसिमको सन्तोष पनि लाग्छ मलाई that's how it all happened we don't blame them I mean it's not their fault त्यतिखेर दाइ do you remember because your idol is Ringo Starr फर्स्ट टाइम रिङ्गो स्टार बिटल्स सुनेको दाइ तपाईँलाई याद छ दाइ पहिलोचोटि सुनेर तपाईँ बिटल्स मन पर्नु थालेको एकदमै नै दिपेश एकदमै द फर्स्ट रेकर्ड द्याट आई लिसन टु वाज लभ मी डु बिटल्सको जुन गरेको थियो लभ मी डु त्यो अब मैले आई डोन्ट थिङ्क आई क्वाइट अन्डरस्ट्यान्ड वाट रिङ्गो प्लेड or how he played but it was the whole general sound of the Beatles that attracted my attention when I was starting to play the guitar. अनि अब बिटल्सहरूको फेरि सबभन्दा ठुलो एट्र्याक्सन के थियो भन्दाखेरि उहाँहरूको गिटार वाज बेस्ड अन अ भेरी सिम्प्लिसिटी अफ द कर्ड्स द्याट यु क्यान एभर इमेजिन नथिङ कम्प्लिकेटेड ABCDEFGसम्म कर्ड हुन्थ्यो मेजर माइनर 7 ABCDEFG मेजर ABCDEFG माइनर ABCDEFG 7मा हुन्थ्यो त्यति चाहिँ 7 भनेपछि एउटा औँलालाई मात्र टन्काएर च्याम्मा हान्नुपर्ने विच वाज अ च्यालेन्जिङ एक्सर्साइज फर अस बट वी युज्ड टु बी एबल टु डु इट सो आई स्टार्टेड विथ द बिटल्स एन्ड रिङ्गोको जुन ड्रमिङ गर्दाखेरि उहाँले कस्तो बजेको होला के बजेको होला जुन चाहिँ अहिलेको दिनसम्म आजको दिनसम्म मैले लभ मी डु गीत बजाउँछु तर विथ रिङ्गो एट द ब्याक अफ माई माइन्ड एन्ड विथ माई ओन फिल म बजाउँछु र अहिले चाहिँ आएर के भयो भन्दाखेरि बिकज आई अन्डरस्ट्यान्ड एक्ज्याक्टली के चाहिँ बजाएर चाहिँ कसरी चाहिँ बजाएर चाहिँ फ्यान्टास्टिक एकदमै राम्रो ड्रमर त्यतिखेर दाइ साथीहरूसँग गिटारहरू बजाउनुहुन्थ्यो गीतहरू गाउनुहुन्थ्यो हजुर बाहिर त अब ब्रिटिस साथी भएपछि इङ्ग्लिस गीत त्यतिखेर चलेको जिमी ह्यान्ड्रिक्स थियो दाइले सुन्ने
सिसिआर पनि थियो होइन कि अलिकति पछि होला सिसिआर हजुर। काठमाडौँ आइसकेपछि 70s को अलिकति पछि सिसिआर इगल्स हुन्छ अलिक पछाडि आयो। अलिकति पछाडि आयो बिटल्स थियो हजुर, होइन हाम्रो टाइममा चाहिँ रोलिङ स्टोन्स र बिटल्स हो। ए अनि दाइ इभन हेनरिक्स केम अ लिटल लेट, हेनरिक्स पनि हेनरिक्स पनि अलिक पछि आयो हेनरिक्स। But then again, because when Hendrix entered, Hendrix's drummer Mitch Mitchell is another drummer I've एकदमै admired. He died in 2006. अस्ति भर्खर बित्नु भयो। तर Mitch Mitchell is another guy who taught me a lot of drumming. त्यतिखेर सिक्न पनि गाह्रो थियो नि दाइ, अहिलेको जस्तो इन्टरनेट थिएन, अहिलेको जस्तो स्कुल्सहरू थिएन, म्युजिक स्कुल्सहरू गाह्रो थियो होला नि। गिटार कसरी सिक्नुभयो? साथीहरूसँग सिक्नुभयो कि कसरी सिक्नुभयो गिटार चाहिँ? गिटार चाहिँ अलिक यसो बर गरी लिएर आउनु बजाउनु पनि त्यति प्रब्लम नहुने होइन, उहाँहरूले दिन्थ्यो पनि। अनि हाम्रो मलेसियामा हुँदाखेरि हाम्रो पल्टनमा अरू दाईहरू पनि हुनुहुन्थ्यो, मभन्दा सिनियर दाईहरू, उहाँले जस्तो गिटार बजाउनु हुन्थ्यो। उहाँहरू ब्रिटिस स्कुलै पढेको, कोही चाहिँ गोर्खा हाई स्कुल, कोही चाहिँ लोकल चाइनिज स्कुल पढ्ने दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो। जसमध्येमा मैले अहिले नाम लिए पनि हुन्छ होला दिदी सायद, मानसिंह गुरुङ भन्ने, मानसिंह गुरुङ चाहिँ अहिले युकेमा हुनुहुन्छ। ही इज द पर्सन हु टट मी हाउ टु प्ले द गिटार एन्ड हु टट मी हाउ टु प्ले द ड्रम्स। इनफ्याक्ट मेरो एउटा मेन्टर गुरु भनेर अहिलेसम्म मैले नाम लिनु परेमा मानसिंह गुरुङ दाई, अस्ति पनि बेला बेला कुरा भइदिन्छ, उहाँ हुनु मानसिंह गुरुङ। उहाँको बाबाको युनिट र हाम्रो बाबाको युनिट चाहिँ एउटै, हामी बााउन्ड्रीमा थियौँ कि एउटै जग्गामा थियौँ मलेसियामा। उहाँको बाबा चाहिँ जिटिआर गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, मेरो बाबा चाहिँ जिई भन्थ्यो गोर्खा इन्जिनियर्स, बट वेयर स्टेसन इन द सेम कम्पाउन्ड। सो मानसिंह गुरुङ दाई चाहिँ बेसिकली ही बिकम लिटल मेन्टर अफ माइन्ड, was 3-4 years elder than me. अहिले युकेएम बेस्ड हुन्छ, लन्डन बस्नुहुन्छ। So this is how it all started. त्यतिखेर गिटार बजाउँदाखेरि साथीहरूसँग इङ्ग्लिस गीत बजाइन्थ्यो होला, घरमा कहिले काहीँ यसो गेट टुगेदरमा त बुवाले लु यो गीत बजा भनेर लोकगीत सोकगीत पनि बजाउन लाउनुहुन्थ्यो होला नि? गर्दैन थियो दिपेश, मलाई गर्दैन थियो। बाबाले अब धेरै अब अहिले हाम्रो पश्चिमी भाकाको झाम्रे गीतहरू भयो, यो खहुवा गीतहरू बाबाले, किनभने पल्टनमा पनि एभ्री टाइम दसैँ तिहारहरू हुँदाखेरि बाबालाई उहाँको त्यो रमाइलो पढ्न गएदेखि बाबा चाहिँ धेरै वर्षसम्म बिफोर बिकमिङ एन अफिसर उहाँलाई त्यति बेला पल्टनमा नाच कमान्डर भन्थ्यो कि दिपेश। नाच कमान्डरको एउटा ऱ्याङ्क दिएर बाबाले चाहिँ धेरै वर्षसम्म नाच कमान्डर गर्नुभएको रहेछ, जिम्मेवारी लिनुभएको रहेछ। उहाँको रमाइलो पढ्ने गरेको नाच हुन्थ्यो, गाउनुहुन्थ्यो। तर मलाई कहिले पनि गिटार बजाएर बाबु यो बजा नभनेको, उहाँले गिटार वाज स्टिल अ भेरी एलियन इन्स्ट्रुमेन्ट फर माई फादर एक्चुली। तर उहाँ चाहिँ एक दिन चाहिँ आई स्टिल रिमेम्बर अलिअलि पिएर आउनुभएछ उहाँ मेसबाट, अफिस मेसबाट। अनि उहाँलाई के मुड भएर देव यहाँ आइज त भनेर बोलाउनु भयो। तेरो गिटार यसो गिटार पकड पनि होइन, अब आर्मीको मान्छेले त्यो गिटार भिड भन्नुभयो क्या उहाँले, त्यो गिटार भिड त भन्नुभयो है। म डर पनि लाग्यो दिपेश है, अब आई वाज 12 वर्ष केटा है, गिटार भिड भन्नुभयो है। गिटार भिडे, मैले गिटार लगाएँ स्ट्र्याप लाएर, ल के हो ड्याङ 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 तेरो बजा भन्यो। अब के चाहिँ बजाउने दिपेश मैले बाबालाई है। अब मैले त्यति बेला दिपेशलाई याद होला, इन्स्ट्रुमेन्ट त्यो टाइमको ब्यान्ड द स्याडोज, द भेन्चर्स भन्ने ब्यान्डहरूको मैले सिकिरहेको थिएँ। अनि मैले अपाची भन्ने स्याडोजको गीत चाहिँ जुन चाहिँ मलाई मानसिंह गुरुङ दाइले नि सिकाउनु भएको थियो। अनि मैले चाहिँ त्यो ट्याङ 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 गरेर बजाउनु थालेँ। यो के हो त्यो ट्याङ ट्याङ चाहिँ के हो यो भनेर भन्नुभयो। अब कसरी भन्नु भने बुढोलाई है। हो त्यो चाहिँ आई रिमेम्बर द इन्स्ट्रुमेन्ट भेरी वेल। आई रिमेम्बर द इन्स्ट्रुमेन्ट भेरी वेल। द इन्सिडेन्ट पनि है, द इन्स्ट्रुमेन्टमा मैले बजाएको याद छ। बिचरा यो एउटा इन्सिडेन्ट भएको थियो। हाउ वाज योर रिलेसन विथ योर ड्याड? वाज इट बिकज आर्मीको हुनुहुन्थ्यो? एकदमै राम्रो। उहाँ वाज अ भेरी, जहिले पनि इफ आई रिमेम्बर वेल, उहाँले दिनुभएको अर्थी बुद्धि दिपेश अहिले मलाई, म सायद त्यही उमेरमा आएर होला, त्यति बेला मलाई झ्याउ लाग्थ्यो। एभ्री टाइम हाम्रो फ्यामिली डिनर खानु बस्दाखेरि म भाग्नु खोज्ने, किनभने फ्यामिली डिनर भयो, आमाले खाना पकाएर राख्नुहुन्थ्यो टेबलमा, बुढोको एडभाइस पुरा सुन्नुपर्ने दिपेश, अर्थी बुद्धि। उहाँले अब मातेर उहाँको ड्रिङ्क, उहाँको मुडमा हेर बाबु यो बाबु त्यो बाबु यो बाबु, आम्मा दिपेश यु क्यान इमेजिन। म 10-12 वर्ष केटालाई कस्तो हुन्छ, कहिले उठ्नु पनि नहुने दिपेश, त्यहाँ उठ्नु पनि पाउँदैन थियो, भात सकेर पनि बस्नुपर्ने, यहाँ सुन भन्ने। बट all those advices in Arthi Deepesh is all practical
एडभाइसेस हो अहिले मलाई काम लागेको छ। अहिले सम्झिनुहुन्छ दाइ हजुर उहाँको एडभाइसेसहरू याद आउँछ अहिले यो उमेरमा आएर? एकदमै दिपेश, एन्ड आई इनफ्याक्ट आई एम मिसिङ फर अल द्याट अल्सो, बट अब के गर्ने, अब द्याट्स वाट हि वाज। तर त्यति बेला त अब यु क्यान इमेजिन दिपेश कति झ्याउ हुन्थ्यो होला मलाई है। आमालाई यसो इन्टरनेटले दुःख दिँदैछ आज। हेर्दै हुनुहुन्छ दिपेश सो, साथमा छु म दिपेश र हामी देव दाईसँग कुरा गर्दैछौँ। देव दाईसँग कुरा गर्ने क्रममा इन्टरनेटले अलिकति दुःख दिइरहेको छ, त्यो पनि आउँछ होला, लेट्स होप सो। अरू कसको कमेन्ट छ हेरिहालौँ। सुषमा प्रधान हुनुहुन्छ सिक्किमबाट, म देव दाईसँग फेरि यहाँ कनेक्ट गर्न ट्राई गरिरहेको छु। सुषमा प्रधान सिक्किमबाट हुनुहुन्छ। त्यस्तै शैलेश मास्केले वी युज टु वर्क एट क्यासिनो रोयल भनेको सोल्टीमा है, रोयल कि कहाँ हो? आई स्टिल रिमेम्बर हिज पर्फर्मेन्स, आइम सिङ हिम आफ्टर 23 years भन्ने हुन्छ। दाइले ड्रम बजाउन थाल्नु भएको, प्रोफेसनली ड्रम बजाउन थालेको 50 वर्ष बढी भयो अरे। भनेपछि कति पहिलादेखि बजाउँथ्यो? ही वाज 17 रे व्हेन ही स्टार्टेड। हिराकाजी थापा, नमस्ते भान्जादेव, नाइस टु सी यु हियर, स्टे सेफ, गड ब्लेस यु, सी यु सुन, थ्याङ्क यू हिराकाजी। जी माधव पण्डित हुनुहुन्छ, उहाँको इन्टरनेट कनेक्सनमा चाहिँ अलिकति समस्या आइरहेको छ। आइम गोइङ टु कल हिम अगेन। प्रश्न आशिष आस्क हिम दिपेश दा, ही इज अ बिटेलियन, अफकोर्स ही इज। उहाँले भनिहाल्नु भने सबभन्दा ऊ भएकै, उहाँलाई सबभन्दा मनपर्ने पनि त्यो क्रस रोड्समा भएको त्यो एल्बमको कभर पनि भनेर भन्दै हुनुहुन्थ्यो होइन। बिटल्सको एकदमै ठुलो फ्यान, स्पेसली रिङ्गो स्टारको, त्यसबाटै ड्रम्समा चाहिँ उहाँलाई बजाउनु मन लागेको भनेर भन्नुभयो। र उहाँ चाहिँ त्यो जिमी हेन्ड्रिक्सको मिच उसको पनि एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो। आइम ट्राइङ टु कल देव दाई अगेन, लेट्स होप वी क्यान कल हिम एन्ड वी क्यान टक टु हिम। He's active now and I'm trying to call him. अब हामी एकैछिन कुरा गरौँ। को कहाँ हुनुहुन्छ त्यो लेख्नु होला। देव दाईसँग कन्ट्याक्ट हुनुन्जेलसम्म तपाईँसँग म कुरा गरिहाल्छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो लेख्नु होला। र अब भने तपाईँसँग कुरा गर्ने क्रममा भनिहालौँ कि यो सो आउने गर्छ हरेक मङ्गलबार, बिहिबार र हरेक आइतबार। हरेक मङ्गलबार, बिहिबार र आइतबार आउने यो सोमा हामी विभिन्न स्रष्टाहरूलाई निम्ताउने गर्छौँ। कहिले साङ्गीतिक हस्तीलाई निम्त्याउँछौँ, कहिले चलचित्रकर्मीलाई निम्त्याउँछौँ, कहिले लेखकलाई, कहिले खेलाडीलाई, कहिले व्यापारीलाई निम्त्याएर उहाँहरूको जीवनका सङ्घर्षहरूको बारेमा चर्चा गर्नेछौँ। उहाँहरूको जीवनको दुःखहरूको बारेमा कुरा गर्छौँ। उहाँहरूले जुन सफलताको स्वाद अहिले चाखिरहनु भएको छ, त्यो सफलता र असफलता बिचको सङ्घर्षको कथा हामी यहाँ सुन्ने गर्छौँ। र यहाँ अन्तर्वार्ता भनिन्छ, भन्नलाई त म इन्टरभ्यू भन्छु, तर इन्टरभ्यू होइन, हामी गफ गर्छौँ। त्यो पनि हृदयको गफ, मनबाट आउने गफ। र मनबाट आउने गफको लागि हामी के गर्छौँ, दिमागलाई साइडमा लगाएर भित्रबाट जे आउँछ त्यही गर्छौँ। र यो सबै गर्नु पछाडिको एउटै कारण छ। त्यो कारण हो हामी नेपाली जति पनि स्रष्टाहरू हुनुहुन्छ, हाम्रो नेपाली स्रष्टाहरू कुनै पनि क्षेत्रको, उहाँहरू सबैको बारेमा मेरो विचारमा उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले दिनुभएको देनको बारेमा हामीले रेकर्ड गरेर राखिदिनुपर्छ। कति धेरै अन्तर्वार्ता दिनुभएको छ उहाँहरूले, कति धेरै कुराहरू गर्नुभएको छ, तर यो सबै कुराहरू अहिले पाइँदैन। त्यसैले उहाँको बारेमा उहाँहरूभन्दा राम्रो को होला जसले चाहिँ आफ्नो बारेमा भन्न सकोस्। त्यसैले उहाँहरूको यो सबै कुरा रेकर्ड गरेर इन्टरनेटमा राख्ने यो सोच अनुसार यो कार्यक्रम अघि बढेको छ। र त्यस्तै यो भिडियो मात्र नभएर तपाईँ अडियोको रूपमा पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम द दिपेश सो तपाईँले हाम्रो पात्रोको एपमा गएर तपाईँले अडियो सेक्सनमा जानुभयो भने त्यहाँ दिपेश सो पडकास्टको रूपमा पाउन सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रोमा मात्र नभएर तपाईँले यो सो अरूमा पनि पाउन सक्नुहुन्छ। केमा? गुगलको पडकास्टमा, एप्पलको पडकास्टमा, र त्यस्तै गुगल एप्पल पडकास्ट मात्र नभएर स्टिचर अनि स्पोटिफाईमा पनि तपाईँले यो दिपेश सो सुन्न सक्नुहुन्छ। तपाईँ कुन चाहिँ पडकास्ट क्लाइन्ट चलाउनुहुन्छ त्यो पनि लेख्न नबिर्सनु होला, हामी त्यसमा पनि अवश्य आउनेछौँ। र यहाँ नोबेलियन टङ्क हुनुहुन्छ, नमस्ते दिपेश दाई, आइएम फ्रम लेटाङ मोरङ भन्ने हुनुहुन्छ। मदन जिएमएल भनेको के हो यार, होइन, उहाँ पनि आउनुभएको छैन। त्यसपछि स्मृति प्रधान, दिपेश दाई अनि देव राणा दाई भन्नुहुन्छ। देव राणा दाईलाई म फोन गर्दैछु। देव राणा त्यसपछि शैलेश मास्के याकेनेटी, ओम शङ्कर श्रेष्ठ पनि याकेनेटी भन्दै हुनुहुन्छ। यो क्यासिनो रोयल चाहिँ याकेनेटीमा भनेर, उसको सोल्टी भनेर मैले सोचिरहेको थिएँ, किनभने सोल्टीमा दाई काम गर्नुहुन्थ्यो नि त। नवीन गिरी दाई, कुड यु प्लिज टेल मी
समथिङ अबाउट यो पडकास्ट सेटअप नवीनजी के भनौँ तपाईँलाई अगाडि एउटा क्यामेरा छ त्यसपछि अगाडि एउटा माइक्रोफोन छ साइडमा कम्प्युटर छ म कम्प्युटरबाट क्याम भन्ने सफ्टवेयर चलाएर यो कार्यक्रम गर्ने गर्छु र गेस्टहरूलाई म स्काइपबाट यहाँ लिएर आउने गर्छु र अहिले भने हामी फोन गर्दैछौँ देव दाईसँग चाहिँ हामी कुरा गर्न कोसिस गरिरहेका छौँ अघिदेखि ईश्वर अधिकारी गमाल हो दाई भन्छ जिएमएल भनेको गमाल हो दाई भनेर मदनजीले भन्नुभयो थ्याङ्क यू मदनजी ईश्वर अधिकारी रियली गुड थट्स अफ अपकमिङ जेनेरेसन किप कन्टिन्यू ब्रो थ्याङ्क यू सो मच जेनिथ फोटोग्राफी हेलो ब्रो हेलो जेनिथ हेलो हाउ आर यू जेनिथ फोटोग्राफिक्सको बारेमा पनि भनिहाल्नुलाई तपाईँले फेसबुक पेजमा माथिको कभर देख्नुहुन्छ नि त्यो कभर डिजाइन चाहिँ हाम्रो जेनिथ फोटोग्राफिक्सको मित्रले गरिदिनु भएको निशेष साक्य उहाँको नाम उहाँले गरिदिनु भएको थ्याङ्क यू सो मच निशेष र अब अर्को कुरा गरिहालौँ त्यो कुरा के भने हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ को तपाईँलाई थाहा नै छ ए ग्लोबल त्यस्तै हाम्रो एजुकेसन पार्टनरको सँगै गिफ्ट पार्टनर पनि हुनुहुन्छ र यो कार्यक्रममा साजन नमस्ते म जापानबाट भन्दै हुन्छ नमस्ते साजन चाहिँ हामी देव राणाजीसँग कुरा गर्न खोजिरहेको छौँ अघि एकैछिन कुरा गऱ्यौँ तर उहाँको इन्टरनेटमा के प्रब्लम आएको छ मलाई म फेरि कल गर्न खोजिरहेको छु अघिदेखि कल गर्दैछु तर लागेको छैन र अब भने यो किन लागेन त्यो चाहिँ अलिकति टेन्सन भइरहेछ थुप्रैजनाले हेरिरहनु भएको छ तर फोन चाहिँ लागिरहेको छैन त्यो पनि कोसिस जारी छ उहाँलाई पक्कै सोध्नु पर्ला कुन चाहिँ इन्टरनेट चलाउनुहुन्छ दाइ भनेर है नर्मली म सोध्दिनँ त्यसपछि अर्को चाहिँ उहाँ अनलाइन आउँदै हुनुहुन्छ अब एकैछिन फेरि हाम्रो कुरा गरौँ अब आउने कार्यक्रममा को हुनुहुन्छ त्यसको बारेमा भनिहालौँ अब हामीले आज बिहान मेरो एकजना गायकसँग कुरा भयो धेरै पछि कुरा भयो होइन उहाँ पनि एकदम प्रिय दाइ हुनुहुन्छ उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ उहाँको थुप्रै गीतहरू हामीले सुनेको छौँ र हामीलाई मनपर्छ उहाँको गीतहरू कानले होइन मनले सुन्नुपर्ने खालका हुन्छन् उहाँको नाम हो सुरेश कुमार छेत्री सुरेश कुमारको गीत पछिल्लोचोटि हिट भएको चाहिँ नवीनले गाइदिएको गीत चाहिँ एउटा फिका फिका त्यो फिका फिका भन्ने गीत चाहिँ एकदमै लोकप्रिय भएको थियो त्यो गीत सुरेश दाईको हो त्यस्तै सुरेश दाईको अरू पनि थुप्रै गीतहरू हिट भएको छ उहाँ एकदमै धेरै एल्बमहरू निकाल्नुहुन्थ्यो अहिले पनि अलिकति चलाउनु भएको छ अहिले दार्जिलिङमा आफ्नो बुढा बा आमाको सेवा गर्नको लागि केही वर्षदेखि दार्जिलिङमा बसोबास गरिरहनु भएको छ उहाँ रिप स्कुलमा टिचर पनि हुनुहुन्थ्यो उहाँसँग कुरा भयो र उहाँसँग कुरा भइसकेपछि चाहिँ उहाँ पनि आउन इच्छा गर्नुभएको छ उहाँसँग म टाइम मिलाउँदैछु उहाँलाई कार्यक्रममा ल्याएर उहाँको पुरानो गीतहरूको बारेमा उहाँको जीवनको बारेमा उहाँले भन्नुभएको थियो कि मैले पढाएकै 30 वर्ष भयो 30 वर्षमा मैले कति धेरै स्टुडेन्टहरू जन्माइसकेँ होला भन्दै हुनुहुन्थ्यो उहाँसँग पनि हामी कुरा गर्नेछौँ अहिले भने आज हामी देव दाईसँग कुरा गर्दै थियौँ देव राणा हाम्रो नेपालको एकदम लेजेन्डरी ड्रामर जो 50 वर्षदेखि ड्रम बजाउनुहुन्छ उहाँको इन्टरनेटमा समस्या आएको छ उहाँलाई म कोसिस गरिरहेको छु स्काइपमा बोलाउनको लागि उहाँको फोन ह्याङ भयो अरे अनि त्यही भएर उहाँले रिस्टार्ट गर्दै हुनुहुन्छ होला फोन रिस्टार्ट गरेपछि आउँदै हुनुहुन्छ अञ्जना कास्त नमस्ते देवदाई अहिले आउँदै हुनुहुन्छ देवदाईको भर्खरै प्रब्लम भयो त्यसपछि जानुभयो आउनुहुन्छ उहाँ दाई महानायक राजेश हमालजी कहिले आउनुहुन्छ नि हुन्छ उहाँलाई हामीले खबर गरेको छौँ उहाँले आउँछु त भन्नुभएको छ समय चाहिँ मिलेको छैन समय मिलेपछि खबर हुन्छ रविन राई देवराना दाईको इन्टरभ्यूको प्रतीक्षामा साउथ कोरिया हामी सबैजना देवदाईलाई पर्खिरहेको उहाँको फोनमा अलिकति केही प्रब्लम भएर देवदाई ड्रमर नभएको भए के हुनुहुन्थ्यो होला सुमन बहादुर सिंह देवदाईलाई सोध्नु पर्ला तर मलाई भन्नुहुन्छ भने चाहिँ मेरो विचारमा उहाँ गिटारिस्ट हुनुहुन्थ्यो होला ड्रमर नभएको भए देवदाईको इन्टरनेटमा प्रब्लम आइरहेछ हिज ट्राइङ निलम श्रेष्ठ त्यसपछि मानराज फिल्मे गुरुङ लेजेन्ड्स भन्दै हुनुहुन्छ आउँदै हुनुहुन्छ प्रतीक्षा गर्दै गर्नुहोस् अब पनि हामी कुराहरू आज तपाईँलाई थाहा छ कि थाहा छैन आज असार कति गते भयो आज असार कति गते भयो हेरिहाल्नु ल किनभने एउटा कुरा तपाईँलाई भन्नको लागि आज असार 30 गते भएछ है आज असार 30 गते भएछ भोलि 31 गते अनि 2 गते असार 2 गते हामीले अरुण थापा दाईको सबैभन्दा अन्तिम अन्तर्वार्ता असार 2 गते रिलिज गर्दैछौँ यदि तपाईँ त्यो अन्तर्वार्ता असार 2 गतेभन्दा अगाडि नै सुन्न चाहनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ फेसबुकमा जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो अन्तर्वार्ता केही अगाडि नै सुन्न सक्नुहुन्छ त्यो अन्तर्वार्ताको बारेमा अलिकति भनिहालौँ आजभन्दा धेरै वर्ष पहिला 56 सालतिर म र 2 जना साथीहरू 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 2
रवि श्रेष्ठ हामी त्यतिखेर हिट्स एफएममा काम गर्थ्यौँ र हिट्स एफएममा काम गर्ने बेलामा हिट्स एफएममा जब काम गर्थ्यौँ त्यतिखेर चाहिँ हामी काम गरिरहेको बेलामा एउटा फोन आयो एउटा हामीलाई हाम्रो जनरल म्यानेजर बोलाउनु भयो उहाँलाई फोन आएको थियो र त्यसपछि हामी के गऱ्यौँ भने श्रावण होला हो असार साउन एउटा त होइन र हेलो अगेन मनिष श्रेष्ठ राजेशजी 30 दिपेश छेत्री दिपेश किशोर भट्टराई दाइलाई ल्याउनु होला है सोमा हाउस प्लिज प्रिजमको रेकर्डेड गीतहरू त्यो पनि सोध्छु म निराजन उप्रेती हेलो नमस्ते चन्द्र रवि श्रेष्ठ श्रावण होला नवीन गिरी श्रावण नमस्कार दाई साउन 2 गते होला दाई मैले के भने यार असारपछि साउन होइन एनिवे साउन 2 गते शुक्रबार अब आउने शुक्रबार चाहिँ अरुण थापा दाईको अन्तिम अन्तर्वार्ता गर्दैछु अनि यो अन्तर्वार्तामा चाहिँ मैले अघि भने म हिट्सएफएममा काम गरिरहेको बेलामा हाम्रो जनरल म्यानेजरले हामीलाई बोलाउनु भयो र बोलाएर चाहिँ पछि थाहा भयो कि एउटा अन्तर्वार्ता गर्नुपर्ने रहेछ र त्यो अन्तर्वार्ता गर्न हामी गयौँ त्यतिखेर त्यो अन्तर्वार्ता गर्दाखेरि कस्तो भयो के भयो कस्तो लाग्यो त्यो सबै कुराहरू मैले यो भिडियोमा राखेको छु र त्यसको साथसाथै त्यतिखेर म nepalnews.com भन्ने वेबसाइटमा काम गर्थेँ र हामीले चाहिँ nepalnews.com-मा त्यो अन्तर्वार्ताको उत्तर मात्र हामीले अपलोड गरेका थियौँ त्यसको प्रश्न थिएन र कति हतार र कम गर्नको लागि चाहिँ प्रश्नहरू हटाइएको थियो किनभने त्यसको इन्टरनेट एकदमै नराम्रो थियो डायल अप इन्टरनेट तपाईँलाई टेलिफोनबाट डायल गरेर गर्नुपर्ने र त्यसरीको लागि चाहिँ प्रश्न हटाइएको थियो र अहिले योपल्ट पनि मैले प्रश्न राखेर फेरि उहाँको इन्टरभ्यू जस्तो बनाएको छु जुन तपाईँले अब आउने शुक्रबार हेर्न अनि सुन्न सक्नुहुन्छ त्यस्तै अरू गेस्टहरू तपाईँको विचारमा को ल्याउँदा हुन्छ त्यसको बारेमा पनि लेख्न नबिर्सिनु होला अरू गेस्टहरू पनि ल्याउनुहोस् अरू गेस्टहरूलाई पनि हामी कुरा गर्छौँ अरू गेस्टहरू तपाईँको विचारमा को चाहिँ आउँदा हुन्छ मैले भने फेरि देवदालाई फोन गरौँ देवदालाई फोन गरिरहेको छु उहाँको कम्प्युटरले साह्रै दुःख दिए जस्तो छ हामी सबैजना पर्खेर बसिरहेका छौँ देवदाई पनि हुनुहुन्छ हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश हामी देव राणा दाईलाई पर्खिरहेको छौँ अघि हामीले एकछिन कुरा गऱ्यौँ त्यसपछि देव दाईको इन्टरनेटमा अलिकति समस्या आएर देव दाई जानुभएको छ अहिले पनि सुशील तामाङ आउनुभयो भर्खरै सिन्धुपाल्चोकबाट कमल पौडेल हुनुहुन्छ टेक्सस युएसएबाट टेक्ससमा कति बजी हो कमलजी अहिले त राति भयो होला है खेमजी साउदी अरबमा कति बजी हो त्यही सोधौँ तपाईँहरूको जहाँ जहाँ हुनुहुन्छ डिजाइन छेत्री द एक्सप्यान्डको शिव दाईले शिवसँग पनि कुरा भइसकेको छ उहाँले ल्याउने कुरा गर्छु रविजङ थापा हरिश माथेमासँग कुरा भइसकेको छ हरिश दाईसँग उहाँको भिडियो तपाईँले युट्युबमा पाउनुहुन्छ सुनिल रूपेदी दाईसँग कन्ट्याक्ट भएको छैन रूपा श्रेष्ठ नमस्ते दाई नमस्ते रूपा गुड मर्निङ दिपेश ब्रो फ्रम एबरडिन स्कटल्यान्ड गुड मर्निङ मुकुन्दजी स्कटल्यान्डमा कति बज्यो प्रेम सुट प्रधान दाईलाई ल्याएर आउनु पर्दैन प्रेमध्वज प्रधान भन्नुभएको होला प्रेम सुट होइन प्रेमध्वज प्रधान कमल पौडेल 3:54 बिहान 3:54 पनि तपाईँ हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद रविजङ थापा 9:52 यो चाहिँ कहाँ स्कटल्यान्डमा 9:52 वाचिङ फ्रम वासिङटन डिसी यम शिवा वासिङटन डिसीमा कति बज्यो यमजी देवराना सर चाहिँ कहाँ हुनुहुन्छ दिपेश सर देवराना सर अहिले काठमाडौँमा हुनुहुन्छ नेपालमा 2:36 गएको छ अहिले खेमजी साउदी अरबमा हुनुहुन्छ 11:55 भयो 9:55 मुकुन्द फुयाल भन्दै हुनुहुन्छ स्कटल्यान्डमा रवि जङ थापा अहिले पक्कै पनि लन्डनमा हुनुहुन्छ होला है प्रेमध्वज प्रधान यस मैले प्रेमध्वज प्रधानजीको छोरासँग प्रसन्नसँग कुरा गरेको थिएँ उहाँलाई पनि उ गर्छु प्रेम राजा महराज चाहिँ अमेरिकामा हुनुहुन्छ नर्मली के हुन्छ भने अमेरिकामा जति पनि हुनुहुन्छ हाम्रो समय नमिलेकोले गर्दाखेरि उहाँहरूको बिहान 1, 2, 3 बजिरहेको हुन्छ त्यसरी उहाँहरूलाई लाइभ आउन एकदमै गाह्रो छ र लाइभ नआउनको लागि रेकर्डेड गर्नको लागि चाहिँ मलाई त्यति मन छैन किनकि लाइभ आउँदा जसरी तपाईँहरूसँग यसो इन्टरेक्सन हुन्छ त्यो चाहिँ हुँदैन त्यही भएकोले गर्दाखेरि लाइभ नै ल्याउन मलाई मनपर्छ भनौँ न लाइभ नै आउनलाई चाहिँ उहाँहरूलाई म अनुरोध गर्छु लाइभ आउनको लागि मैले फेरि देवदालाई फोन गरिरहेको छु दिलीप रेन्चोङ पनि हुनुहुन्छ रविन तामाङ रविन दाईलाई मैले अस्ति नै कन्ट्याक्ट गर्दा उहाँ पोखरामा हुनुहुन्थ्यो त्यसपछि भने कन्ट्याक्ट भएको छैन उहाँलाई म कन्ट्याक्ट गर्ने नै छु अरू को गेस्टहरू
बोलाउँदा हुन्छ होला हैन फ्रम पोर्चुगल 9:55 AM पोर्चुगलमा 9:55 AM भएछ त्यसपछि देव दाई इज नट अनलाइन उहाँको के भयो होला एनिवे अब म एकैछिन हेलो अमिर दाई हाउ आर यू इट्स बिन अ long time it's so nice to see you here Dipesh pleased to hear from Dev Rana दाई what about bringing a northern Tenzing Bhutia दाइ मैले नर्दन दाईलाई पनि त्यसपछि अरू पनि थुप्रै हुनुहुन्छ हिमालयन ब्यान्डको पुरानो ब्यान्ड मेम्बर्सहरू उहाँलाई पनि मैले खोजिरहेको छु त्यसपछि अरू पुरानो गायकहरू पुरानो ब्यान्ड मेम्बर्सहरू सबैलाई ल्याउने कोसिस गरिरहेको छु उहाँलाई खोजिरहेको छु र बिस्तारै म उहाँलाई पनि ल्याउँछु नै दाइ हिट्सको पुरानो टोली भयो अब नयाँ टोली दाइ एलओएल रविजङ थापा राजेश बी नकर्मी राजेशजी योगेश्वर दाई आइसक्नु भयो दिप दाई अस्ति नै मैले कुरा गर्दा दिप दाईले चाहिँ धरानमा छु धरानमा भएकोले गर्दाखेरि चाहिँ म के भन्छ इन्टरनेट राम्रो भएपछि आउँछु भनेर भन्नुभएको छ तपाईँहरू पुरानो आर्टिस्टहरूको हामीले झन्डै 65जनासँग भन्दा धेरैजनासँग कुरा गरिसकेका छौँ देव दाई अहिले भने एक्टिभ हुनुभएको छ लेट्स कल हिम अगेन है निर्सा दाई आउँदै हुनुहुन्छ योगेश प्रधानजी आउँदै हुनुहुन्छ देव दाई पनि आउनुभयो रिङ जाँदैछ है सुमन बहादुर सिंह दिपेश दाई कपाल अलि सेतो देखियो कपाल अलिअलि भएको चाहिँ सेतो भएको धेरै जस्तो चाहिँ छैन है यस इट हेज बिन एजेस पक्कै पनि वी कमिङ टु लन्डन वी प्लानिङ फर दिस इयर अब यो भयो अर्को वर्ष आउँछु दाइ प्लिज इन्भाइट एभरग्रिन क्रिस्टी मैनालीसँग कन्ट्याक्ट छैन प्लिज कसैसँग छ भने उहाँलाई पनि कन्ट्याक्ट गरौँ है राजेश हमाल दाईलाई अघि मैले भनिहालेँ राजेश दाईसँग कुरा भइसक्यो उहाँहरूको मिलाउनुपर्छ ज्ञानु राणा उहाँलाई पनि खोजौँला ज्ञानु राणा पनि एकदम इन्ट्रेस्टिङ हुन्छ शिव मुखिया उहाँसँग कुरा भइसक्यो आउनुहुन्छ हरिवंश आचार्य आइसक्नुभयो होइन धेरै पहिला ओ नर्दन दाई अनफर्चुनेटली पास्ट अवे आई डिन्ट नो आई वाज आशिष स्याङदेन दाईको इन्टरभ्यू गर्नु पर्यो दाई रविन राई आशिषलाई मैले भनेको थिएँ पनि पछि आउँछु भनेको छ सरी टु इन्फर्म यु द्याट अजयजी आइएम सो सरी देवदारा अनलाइन हुनुहुन्छ सो आई थिङ्क हिज आइसक्नु भयो त्यसपछि शरद श्रेष्ठ उहाँसँग पनि कुरा गर्छु अघि शरद त अनलाइनै थियो अघि त यहीँ थियो है प्लिन टच स्योर त्यसपछि कृष्ण सापकोटा हुनुहुन्छ कर्म ब्यान्डलाई पनि पक्कै पनि कर्म ब्यान्डलाई पनि अब सबैजनालाई अब एकैचोटि ल्याउनु मिल्दैन त्यसरी अलिकति पर्खिनु त पऱ्यो नै होइन अनि अलिकति पर्खेपछि उहाँहरूसँग चाहिँ अलिकति पर्खेर मैले यहाँ आई थिङ्क आई गट द उहाँको इन्टरनेट नभएर डाटाबाट गर्नुभयो अरे त्यसबाट सरी दाइ म हुँदाहुँदै नि सुन्न सकिनँ कर्म ब्यान्डलाई पनि त्यसपछि यस्तै नोर्दन युके पास्ट अवे मुकुन्द दिपेश ब्रो इफ यु हेभ अ प्लान टु लन्डन प्लिज डु सेयर कपल अफ डेज अफ फर्स्ट कर्टन एज वेल हाइल्यान्ड या दिस कज मुकुन्दजी हाइल्यान्ड त आई डोन्ट थिङ्क आई विल बी इन्ट्रेस्टेड आई विल बी रियली इन्ट्रेस्टेड अन स्कच विस्की त्यसैले स्कटल्यान्ड त छोड्ने कुरै आउँदैन होइन 2-3 दिन होइन अलिक बेसी नै आउँछ होला है त्यही भएर प्लान वाज टु स्टार्ट दिस सो योभन्दा अगाडि चाहिँ मेरो अर्कै प्लान थियो तर यो सो चाहिँ कस्तो भयो भने वी वन्ट टु मेक इट स्टोरी टेलिङ प्लेटफर्म जस्तो बनाउन चाहन्छु होइन त्यो स्टोरी टेलिङ प्लेटफर्म बनाउनलाई चाहिँ हामी धेरै धेरै स्टोरी लिन चाहन्छौँ खालि एउटा मात्र क्षेत्रको व्यक्तित्वहरूलाई बोलाएर भन्दा पनि देवदाई आउनुभयो हेलो देवदाई हजुर दाई ठिक छ दाई नो प्रब्लम दाई अब फाइनली देवदाई इज ब्याक लेट्स टक विथ देवदाई सबैलाई धेरै धेरै धन्यवाद छ सबैजना पर्खेर बसिरहनु भएको छ दाई सबैजना पर्खेर बसिरहनु भएको छ Thank you very much, Deepesh. Thank you. Oh, so honor of me. Thank you so much. Dai, let's go back to हजुरको मैले I was talking about you and your dad को relation. हजुरले टेबलको कुरा गर्दै हुन्थ्यो डिनर खाँदाखेरि
हो त अनि like that's what he used to do Dipesh like he used to give me a lot of advices and अब उहाँको हिसाबले त्यति बेला त्यो समयमा जुन बेला हामीहरू अब when we were growing up अनि बाबाहरूले जो उहाँहरूले जुन आर्मीको एजुकेसन थ्रुबाट उहाँहरूको जुन दुःख सुखबाट उहाँले जानेको कुराहरू नलेजेबल कुराहरू ह्यापनिङ कुराहरू त्यो उहाँहरूले सेयर गरेको जस्तो अहिले मैले सम्झ्दाखेरि मलाई त्यस्तो लाग्छ दिपेश and which of course I'm honored to have received all those advices and I respect him so much for that. But that's how we used to live together, the relation, me and my father. दाइ नेपाल आउने कहिले उ भयो दाइ तपाईँको उता इयर 10 सिधिसकेपछि हजुर यस्तो भइदियो कसो भन्दाखेरि दिपेश त्यसको ट्रुथफुलनेस कतिपय यो हेर्ने आजको प्रोग्राम हेर्ने कतिपय आर्मी ब्याकग्राउन्ड भएको साथीहरू प्रायः जस्तो त युकेमा होला मेबी सम इन अस्ट्रेलिया सम इन क्यानाडा तर बाबाहरूको टाइममा के हुन्थ्यो भने रिपेज दे वर डिडक्टिङ दि सोल्जर्स आर्मी एम्प्लोइडहरूलाई डिडक्सन गर्दाखेरि त्यो रिडन्डन्सी भन्ने एउटा वर्ड थियो कि त्यति बेला दिपेश रिडन्डन्सी प्रोग्रामको के अरे फ्रेममा चाहिँ मेरो बाबा पनि पढ्नुभयो अब अनि त्यस गर्दाखेरि बाबालाई चाहिँ 69मा रिटायरमेन्टको नोटिस आउनुभयो उहाँलाई तर सिन्स आई वाज स्टडिङ इन अ ब्रिटिस स्कुल मेरो जिसी एक्जाम्स गर्नुलाई मेरो अझै 1 वर्ष बाँकी थियो तैपनि बाबाले चाहिँ त्यति बेला के भन्नुभयो भन्दाखेरि उहाँहरू रिटायर्ड हुने बेला बिकज अफ उहाँहरूको प्रिभिलेज गर्दाखेरि यदि इफ वी वान्टेड टु जोइन द आर्मी उहाँहरूले हामीलाई एनलिस्टमेन्ट लिस्टमा हाम्रो नाम लेखेर उहाँहरू रिटायरमेन्ट भएर हामीले चाहिँ हाम्रो ओ लेभलको एक्जामहरू सकेपछि डाइरेक्टली हामी चाहिँ ब्रिटिस आर्मीमा एनलिस्टमेन्ट भएर हामीले चाहिँ हाम्रो आर्मी करियर सुरु गर्ने हामीले अप्सन पाउँथ्यौँ जसमध्येमा 60% हाम्रो साथीहरू अहिले ब्रिटिस आर्मीमा गएर पनि रिटायर भएर पनि अहिले युकेमा बस्नु भएको छ होला मेरो कन्टेम्प्ट्री मभन्दा सिनियर मभन्दा पछिको साथीहरू पनि अनि म चाहिँ त्यसमा मैले त्यति रुचि गरिनँ बाबाले पनि फोर्स गर्नु भएन सो दिस इज अ टाइम आइएम टकिङ अबाउट 1969 हो कि दिपेश बट माई फादर रिटायर्ड र म चाहिँ 1970मा आएर काठमाडौँ सेन्ट जेभियर्समा जोइन गरेँ जावलाखेल एज अ स्टुडेन्ट काठमाडौँ आउँदा कस्तो लाग्यो काठमाडौँ हाउ वाज काठमाडौँ त्यतिखेर एकदमै गाह्रो भयो दिपेश मैले किनभने अब म अलिकति डिफ्रेन्ट भएको त होइन अब मलाई त्यो एकदमै अब यहाँको एकदमै टिपिकल नेपाली सोसाइटीमा पस्नु नेपाली सोसाइटीमा बस्नु नेपाली सोसाइटीको सबै वातावरणहरू सिक्नु अब 6 वर्षको ब्रिटिस ब्याकग्राउन्ड गर्दा म अलिकति धेरै नै वेस्टर्न लाइफमा म भिसिसकेको मान्छे हुँदाखेरि मैले फेरि आई थिङ्क इफ आई क्यान पुट इट इन द राइट फ्रेज दिपेश आई थिङ्क आई क्यान से आई टु रिस्टार्ट एभ्रिथिङ अगेन नेपाली त झन् जान्दै थियो जेभर्समा आएर झन् संस्कृत पनि पढ्नु पर्ने दिपेश म त झन् एलियन भइदियो म त बट फादर्सहरूले त्यति बेलाको चेस्ट फादर्स उहाँहरूले मलाई धेरै राम्रो गाइड गर्नुभयो धेरै राम्रो मलाई उहाँहरूले माया दिनुभयो अनि मेरो त्यति बेलाको मेरो काठमाडौँको राणा साथीहरू मेरो स्टुडेन्ट्सहरू मेरो नेवारी साथीहरू मेरो सबै कास्टको साथीहरूले मलाई धेरै उ गर्नुभयो कि जिस्काउनु पनि भयो उहाँहरूले बिकज म एकदमै टिपिकल म ब्रिटिस एक्सनमा बोल्थेँ कि ए हाम्रो ब्रिटिस आए पनि भने उहाँले जिस्काउनु हुन्थ्यो अब यहाँ त फेरि कस्तो थियो भने हाम्रो साथीहरू त जेभर्सहरूको त वेयर यु गोइङ यार ह्याङ त पर्खफाइ यार आइम कमिङ भन्ने त्यस्तो इङ्ग्लिस बोल्ने के बोलेको दिपेश म त बर्बाद भयो नि दिपेश म त है अब आइस टु कम्स के ए वेयर गोन माइक ह्याङ हो माइक यसरी बोल्ने म चाहिँ के तर माइक साइड छोडेँ त पर्खफाइ यार भने के हो पर्खफाइ भने वेट भनेको रहेछ कि अब कहाँ जान्नु त मैले सो इट वाज अ वन्डरफुल पिरियड नो कम्प्लेन आई इन्जोयड इट इन फ्याक्ट बिकज आई इन्जोयड इट इभेन्चुअली हुन त म पनि पर्खफाइन भन्ने भएको थिएँ कि पछि है बट दोज वर गुड मोमेन्ट त्यतिखेर म्युजिक कस्तो थियो त काठमाडौँमा कस्तो म्युजिक सुन्थ्यो तपाईँको साथीहरूले किन तपाईँ उता त अब सबै वेस्टर्न म्युजिक सुनेर आएको त्यही त अब मलाई आई ह्याड येट टु लर्न इन फ्याक्ट दिपेश आई ह्याड येट टु लर्न इन जेनरली इन पब्लिक बाहिरबाट है बाहिर भागबाट तर विदिन सेन्ट जेभर्समा चाहिँ फेरि मेरो वी टु हेभ ग्रेट टाइम आई बिकेम
I'm not blowing my own trumpet because, but I became kind of a hero, okay, Sanjay with money. अब मेरो way of life, मेरो way of style, मेरो सबै साथीहरूसँगको मेरो रहन सहन, उहाँसँगको मेरो friendship, मेरो friendliness. Uh, I was idolized by my friends. They were so nice to me, and they wanted to learn everything the way I put myself together. Even fatherहरूले example दिनुहुन्थ्यो. म होस्टेलमा बस्दाखेरि पनि चटाक्छु बिस्तारमा मेक यो बेड लाइक डेभ भन्ने यस्तो है किप योर स्टफ हियर एन्ड देयर समथिङ लाइक द्याट कि बिकज लाइक आई एम प्राउड अफ इट नाउ व्हेन आई थिङ्क अबाउट इट एउटा सानो एक्जाम्पल जस्तो पनि भयो कि बिकज मैले दिस वाज अल बिकज अफ द ब्रिटिस ब्याकग्राउन्ड हो मैले त्यही भन्नु लाग्यो इट वाज अल बिकज अफ योर ड्याडको आर्मी ब्याकग्राउन्ड भनौँ न डेफिनेटली बाहिर अरूतिर कस्तो थियो दाइ बाहिर काठमाडौँ बाहिर स्कुल बाहेकको लाइफ कस्तो थियो I used to play a lot of football because I used to a lot of football and I used to go to Ashok Cinema हेर्ने हलमा फिल्महरू हेर्न जान्थेँ पाटनमा रञ्जना सिनेमा हल न्यू रोडमा फिल्म हेर्न जान्थेँ जय नेपाल कमरपोखरीमा सिनेमा हेर्न जान्थेँ आई रिमेम्बर द्याट आई विश टु अ लट अफ साइक्लिङ हाम्रो अहिले चक्कर जुन महाराजगञ्ज चक्करदेखि माथि ब्रालिकन्थको उकालो हामी बाजी राख्थ्यौँ एकौं क्वार्टर रक्सीको बाइक राख्थ्यौँ साइकल चढे त्यो उकालो चाहिँ पोलिसी चढेर माथि पुऱ्याउनसँग जहिले पनि मैले जित्थेँ मेरो साथीहरूलाई पुरा सबभन्दा अगाडि गएर त्यो ₹2 1 घन्टाको ₹2 हायरिङ साइकल पाउँथ्यो होइन दिपेशलाई पनि याद होला त्यो ₹2 लिन्थ्यो 1 घन्टाको साइकल हायरमा पाउँथ्यो र हामीले त्यो साइकल लिएर हामी बाजी खेल्थ्यौँ दोज वर द ब्युटिफुल मोमेन्ट्स म्युजिक सुन्थ्यौँ त्यति बेलासम्म हजुर म्युजिक कस्तो सुन्नुहुन्थ्यो त्यतिखेर चाहिँ basically it was Rolling Stone, Beatles, Eagles or आइसकेको थियो Jimi Hendrix आइसकेको थियो all these were happening and then that's the time when the hippie era started because and when हाम्रो जोचे स्ट्रिट चाहिँ it was becoming the freak street सुरुवात हुँदै थियो अब त्यो ए दाइ तपाईले अघि भन्नुभयो साथीहरुसँग साइकल बाजी राख्थे भनेर हो त सरी रक्सी बाजी राख्थे भनेर रक्सी कहिले खान थाल्नु भयो दाइ डु यु रिमेम्बर 18 वर्ष थियो कि 18 वर्ष अहिले भने पनि हुन्छ अब हामी towards the end of my life के अब त भने पनि हुन्छ ल कसैले पनि हेरिरहेको साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू मलाई बदमास नसम्झिनु होला तर मैले I think I started Roxy at the age of 18. Oh, okay. 18, do you remember when did you test the oila for the first time? काठमाडौँ आएपछि oila पक्कै खानु भयो होला हो त्यो पहिला खाएकै त्यही हो खाएकै त्यही हो इनफ्याक्ट क्यान आई टेल यु स्मल घटना हजुर प्लिज त्यो भइदियो भने अहिले भन्दैछ त्यसलाई मेरो फर्स्ट नेवारी साथीहरू झोचे स्ट्रिटमा मुक्ति साख्य भाइहरू मुक्ति एन्ड रिभाइभल अघि उहाँ साथीहरूसँग भेट भयो अनि उहाँ साथीभाइहरूसँग भेट हुँदाखेरि पहिले फर्स्ट टाइम म एउटा नेवारी म्यारेजमा मैले निम्तो पाएँ मैले अनि नेवारी म्यारेजमा जाँदाखेरि त्यो ऐला भन्ने कुरा त्यो अङ्खरबाट यसो गरेर माथि यसो दिँदो रहेछ अनि यसलाई खाने कसरी हो भन्दाखेरि मलाई साथीहरूले के भन्नुभयो मेरो नेवारी साथीहरूले एउटा सानो तल त्यो पेलामा राखेपछि यसलाई चाहिँ ट्याप्पै पकडेपछि दाइ फट्टै खानुपर्छ भने मैले पनि वात्तै मुखमा हालेँ न निकाल्नु मिल्यो मलाई दिपेश न मैले भित्र हाल्नु सक्यो है पकड मुखमा मैले अडाएर बस्दाखेरि साथी भन्नु दाइ निकाल्नु हुँदैन यो त प्रसाद हो भित्रै हाल्नुपर्छ हाल्दिएँ मैले भित्र दिपेश हालेँ एकछिन रातो भए जस्तो लाग्छ सास पनि अड्के जस्तो लाग्छ त्यसपछि चाहिँ दिपेश आई स्टार्टेड ड्रिङ्किङ रक्सी द्याट्स हाउ इट स्टार्ट My first introduction was Aila. Oh, स्पेशली त्यो ऐला त दाइ खाँदाखेरि त यहाँबाट तलसम्म गएको सबै फिल हुन्छ नि हाम्रो पनि घरमा अब आम नेवार होइन बिङ नेवार घरमा त्यो प्रसाद भन्नुभएको जस्तो प्रसाद दिँदाखेरि खाँदाखेरि सबै फिल हुन्छ क्या म त सक्दिनँ मैले त त्यो त पछि त वाट खाने भएको थियो दाइ त्यो हजुर हो यो टकिला सकिलाहरू त खासै कडा लाग्दैन नि ऐला खान थालेपछि त कहाँ लाग्ने अहिले मैले भने नि दिपेश अहिले खाएपछि अरू ड्रिङ्क हतपत लागे जस्तो पनि नलाग्ने अब इन्क्लुडिङ इम्पोर्टेड ड्रिङ्क्सहरू एक्ज्याक्टली which we started drinking later on in life of course of course दाइ त्यतिखेर हिप्पीहरू भर्खर सुरु भइरहेको थियो हजुर यो झोछे भनौँ न फ्रिक स्ट्रिट कस्तो थियो दाइ त्यतिखेर हामीले त अब सुनेको दाइ देख्नु त देखिएन गाँजाहरू बाहिर बेच्थ्यो अरे नि होइन ह्यासिस
पुरा साइनबोर्ड राखेर गाँजा त त्यो हाम्रो एभरेस्ट माउन्ट एभरेस्ट जस्तो यस्तो गरेर पाइल गरेर राखेर दिपेश हजुर शान्ति ह्यासी सेन्टर ओम ह्यासी सेन्टर कुनिके ह्यासी सेन्टर भनेर मजाले ओपन यसरी राख्थ्यो अब म त आई वाज नट अ स्मोकर दिपेश आई वाज अ ड्रिङ्कर तर साथीभाइहरूले जसले त्यहाँ राख जम्मै साथीभाइहरू हुन्थ्यो उहाँहरूले चाहिँ के भन्थ्यो भने हामी यसो गिटार लिएर बेलुका घुम्दाखेरि लिने हो अलिकता भने एउटा टुक्रा दिपेश जस्तो एउटा सानो टुक्रा दिएर यो ट्राई गर्न भनेर दिँदाखेरि त्यो हामीले सानो त्यसलाई पनि एउटा टुक्रा भाँचेर त्यसलाई जोइन्ट बनाएर खाँदाखेरि कम्तीमा 4 घन्टा स्टोन कम्तीमा 4 घन्टा स्टोन भएको रहेछ स्टोन भएको पनि थाहा नभएको कुरा यहाँ छ है मैले सुनेको तपाईँ स्टोन हुँदाखेरि साथीहरूले भन्यो अरे यो त स्टोन भइस् भनेर अनि तपाईँले गएर ऐना हेर्नुभयो अरे होइन स्टोन भएको हो कस्तो हुन्छ भनेर अस्ति भर्खर यो मैले इन्टरभ्यू मैले हाम्रो अभिषेक भाइलाई भनेको थिएँ कि हजुर अनि अब म त के भएछ स्टोन हुँदाखेरि कस्तो हुन्छ त्यो नजाने कि दिपेश है तान भन्यो अब आई वाज स्मोकर सो लोटो भनेर मैले पनि ताने मिठो पनि मिठो लाग्यो अब ह्यास अफगान ह्यास भन्छ के ह्यास भन्ने है अब खास त म त स्टोन भएर छु दिपेश एक किसिमको साउन्डहरू पनि एकदम ठुलो अडिबल भएको मलाई मेरो कानमा गाडीहरू मान्छेहरू बोलेको पनि कानैमा आज जस्तो लाग्ने है एमआई ओके जस्तो लाग्ने अनि हाम्रो बसन्तपुरको डब्ल्युको एरियामा खुब रमाइलो हुन्थ्यो दिपेश पनि पछि धेरै अनुभव गर्नुभयो होला यस्तो घुमेर यताउता घुमेर जाँदाखेरि हनुमान ढोका हामी यसो न्यु रोड घुम्दाखेरि सब चिज रमाइलो जस्तो लाग्ने के भयो कस्तो भयो नि स्टोन भएको यही हो कि के हो भनेर मलाई त यस्तो भएको छ साथी भनेर त्यति बेला साथीहरू त यो स्टोन देव भन्दाखेरि so I got the feeling that how is it like being stoned when so I went and watched myself in the mirror यो फ्याक्ट कुरा हो चिन्नु भयो मेरो अनुहारै देखिन त है पछि आई रियलाइज्ड स्टोन हुँदाखेरि कुरा एउटा के रहेछ आँखा छ अलिकता रातो रेडिस हुन्छ क्या आँखा त्यो चाहिँ स्टोन भएपछि यस्तो हुन्छ है भनेपछि बल्ल यस पछि चाहिँ स्टोन भएपछि आँखातिर जाने क्या आँखा यसो रातो पक्का म स्टोन भएछ द्याट्स नट बिकज वाइ आम वेयरिङ ग्लासेस त्यो होइन वेयरिङ ग्लासेस it's been my passion since the young age but it helped me of course obviously it helped me when I was stoned wearing glasses it helped which everybody did in fact and that's how the whole thing went on हजुर हामी कुरा गर्छौँ अहिले हामीलाई दार्जिलिङबाट सुरेश कुमार छेत्री दाइले हेर्दै हुन्छ नमस्ते सुरेश दाई आज बिहान कुरा गरेर एकदम रमाइलो भयो देव दाई ग्रेट टु सी यु भन्दै हुन्छ सुरेश दाइले यु नो सुरेश दाई अहिले तक दार्जिलिङ बस्नुहुन्छ थ्याङ्क्स देवेश भाइ भन्नुहुन्छ त्यस्तै खगेन्द्र राज गुरुङ पनि हेर्दै हुनुहुन्छ अरू को हेर्दै हुनुहुन्छ प्लिज नाम लेख्न नबिर्सनु होला नै मलाई अब रत्न पार्कतिर लानु मन लाग्यो त्यतिखेर रत्न पार्कमा एउटा पब नभनौँ त्यसलाई के भनौँ एउटा क्याबरे डान्स गर्ने होटेल थियो कि के थियो दाइ त्यतिखेर इट वाज अहिलेको हामीले लाउन्ज भन्छौँ नि हजुर हजुर अहिले हो त्यो टाइपको इट वाज अब अहिलेको जतिको स्ट्यान्डर्डको नहोला त त्यो टाइममा त इट वाज एकदमै राम्रो स्ट्यान्डर्डको नि इट इज कल्ड पार्क रेस्टुरेन्ट हजुर रेस्टुरेन्ट के अरे कलकत्ताबाट ब्यान्ड ल्याउँथ्यो है त्यहाँ बजाउनलाई यस यहाँको नेपाली ब्यान्डहरू त्यति क्वालिफाइड थिएन इनफ्याक्ट वी वर द ओन्ली रक ब्यान्ड प्लेइङ अराउन्ड हु वर familiar with Western music, who were justified enough to produce that kind of music for people to be entertained and to enjoy. And जति पनि म्युजिसियनहरू if I remember मेरो पनि 2-4 जना साथीहरू त्यति बेला बन्यो उहाँहरू साथी हुनुभयो उहाँहरूले पनि सिकाउनु भयो मलाई they used to come from Goa, Calcutta and Bangalore. अतिरिक्त कति पछि सुन्नुभयो होला बाई रोड आउनुहुन्थ्यो नि ओभरल्यान्ड भएर आउनु है इभेन्चुली हिप्पिजहरू पनि जर्मनी ओभरसिजहरू पनि बाई ल्यान्डबाट आउनु थाल्नुभयो इट वाज अ वन्डरफुल पिरियड दिपेश अहिले त दिपेशको कुरा निकाल्नुभयो इट्स अ वन्डरफुल पिरियड एकदमै पार्क रेस्टुरेन्ट त्यतिखेर दाइले फर्स्ट क्याबरे डान्स देख्नुभएको पनि त्यहाँ थियो हो नि त क्याबरे मैले पहिला सुनेको क्याबरे डान्स हो कि बट I hadn't seen it live, performing in front of you, and the presentation of a cabaret dancer costume. In fact, I think we were quite innocent in that fact. But
मलाई अब एन्टरटेनमेन्ट भन्ने कुरा मेरो लाइफमा लेखेको होला. I enjoyed it. I could understand their feeling, their dancing. Yeah, I should say it was sexy. I think that's the right word for it. Exactly. त्यति नराम्रो भल्गर नसुन्ला है. I hope not, है, because but basically it was a sexy dance, like हामीले अहिले त्यस्तो त अब कमन भएर गयो आइटम डान्स भन्छौँ नि. Maybe it was something like exactly त्यो टाइमको. then यो प्रिजम फर्म गर्ने चाहिँ कसरी सोच आयो दाइ साथीहरूसँग बजाउँदै हुनुहुन्थ्यो होइन सोल्टीमा चाहिँ ब्यान्ड चाहिएको थियो है अलिकता मिसन. हजुर यस्तो भयो दिपेश, यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ. तपाईँले यो राम्रो प्रश्न गर्नुभयो कि कतिले हेरिरहेको होला. प्रिजम, आई हेभ नथिङ टु डु विथ द प्रिजम ब्यान्ड एक्चुअली दिपेश. वेन द प्रिजम ब्यान्ड ओरिजिनेटेड इन 1978 तिर होला. आई वाज इन लखनऊ, आई वाज इन इन्डिया है. अनि यहाँ चाहिँ अब दुईटा ब्यान्ड चाहिँ हाम्रो नेपाली ब्यान्डहरू प्रोफेसनली वर्किङ ब्यान्ड ओरिजिनेट भएको रहेछ. इनफ्याक्ट प्रिजमभन्दा केही समय अगाडि चाहिँ द ब्रदरहुड भन्ने हाम्रो अमर गुरुङ बुवाको छोराहरू किशोर गुरुङ, राजु गुरुङ, शरद गुरुङ, डिकेन्द्र मास्की है, उहाँहरू साथीहरू मिलेर याक्तिनिटी होटलमा 5 स्टारको स्ट्यान्डर्डको ब्यान्ड उहाँहरूले फर्म गर्नुभएको रहेछ है. 78-79 को कुरा होला दिपेश. आई वाज इन लखनऊ कानपुर, किनभने आई वाज वर्किङ इन लखनऊ टेलिभिजन. इनफ्याक्ट त्यति बेला मलाई उहाँहरूको म्युजिक साथीहरूले बोलाएर म चाहिँ त्यो साइड अफ द वर्ल्डमा गएको थिएँ. माई सन वाज ओन्ली अबाउट 1.5 years old त्यति बेला. सो आई वाज at a turning point of a new life in my life. ले गर्दाखेरि म चाहिँ त्यो साइडमा थिएँ. यहाँ चाहिँ फेरि त्यो सिनारियोमा अलिकति मौका चान्स भएको हुनाले द फाउन्डिङ मेम्बर अफ द प्रिजम ब्यान्ड जो चाहिँ हुनुहुन्छ हाम्रो पेम्बा लेप्चा, रमेश साथीहरू, जर्ज सुब्बा, दिनेश राई अनि प्रहलाद रोका भन्ने 4 जना साथीहरू मिलेर चाहिँ प्रिजम ब्यान्डको ओरिजिनेट गर्नुभएछ. दिस इज हाउ इट स्टार्टेड. I became a part of it only maybe 2 years later after I came from India. Coincidentally, to पछि कुरा गर्नुला दिपेश. Of course, now people know me as a Prism Band member. They've died the Prism Band भन्छ. तर I was no way the founding member. अहिले मैले नाम लिएको 4 जना साथी जसमध्येमा दिपेश तपाईँलाई पनि थाहा भयो होला जर्ज सुब्बा फाउन्डिङ मेम्बर ड्रमर जर्ज सुब्बा दाइ चाहिँ बित्नुभयो. अहिले त अब 3 वर्ष पनि हुन्छ होला. म बिरालीहरू जानुभयो बित्नुभयो. अनि रिमेनिङ 3 जना मेम्बर चाहिँ हुनुहुन्छ. उहाँ चाहिँ दाइ त्यतिखेरसम्म जस्तै लखनऊ जानुभयो अनि यो बिहा भएर बच्चा भइसकेको थियो. त्यतिखेरसम्म लाइफमा थाहा भइसकेको थियो दाइ कि अब दिस इज वाट आई वान्ट टु डु, म म्युजिकै गर्छु भनेर? नो, आई वाज इनफ्याक्ट आई वाज इन त्यति बेला भन्ने नभने यो प्रश्नलाई जवाब दिँदाखेरि दिपेश आई वाज इन अ कन्फ्युज स्टेट एक्चुअली. Because I was already a father. I was at least trying to take the responsibility of a father and as a husband. So it was a very, very difficult period for me. I didn't have a job. I was just moving around, traveling around with whatever little money I had. Imagine गर्नुहोस् न 78-79 के चाहिँ जब पाउँथ्यो होला र है. तर I was I don't know how I went through it. Somehow I landed up in Lucknow. Lucknow र कानपुर गरेर म चाहिँ 1 वर्ष त्यतातिर पनि मेरो लाइफ चाहिँ त्यतातिर पल्ट्यो मेरो लाइफ त दिपेश. बट when I reached Lucknow and Kanpur, यस्तो किसिमको रिसेप्सन, यस्तो किसिमको रेसिप्रिकेसन मैले उहाँबाट पाउनुभयो. उहाँको नेपाली इन्डियन साथीभाइहरू र एङ्ग्लो इन्डियन साथीभाइहरू अनि स्टुडेन्ट इन्डियन इन्टरनेसनलबाट पढ्न आउने साथीहरूबाट यस्तो किसिमको मैले इन्भाइरोमेन्ट मैले पाएँ कि देन आई डिसाइडेड आई वान्ट टु प्ले म्युजिक. द्याट्स हाउ इट स्टार्टेड. जस्तो मलाई लाग्छ 1979 हो कि. अब त्यति बेला चाहिँ मलाई अब अहिले जस्तो मोबाइल त कुरै भएन के अरे दिपेश. तर एउटा चिठी मलाई मेरो साथी उहाँ अहिले यहीँ हुनुहुन्छ, दिपेशले पनि चिन्नुहुन्छ होला, सुवर्ण लिम्बू दाइ. सुवर्ण लिम्बू उहाँले चाहिँ मलाई एउटा चिठी लिएको मलाई याद छ. एउटा त्यो चिठी समहाउ ही गट द एड्रेस. त्यो चिठी म कानपुर हुँदाखेरि आई वाज वर्किङ इन अ होटल एन्ड डुइङ अ पार्ट टाइम जब प्लेइङ म्युजिक इन द इभिनिङ विथ अ हिन्दी ब्यान्ड दिपेश. बिलिभ इट अर नट है, आई वाज अ गिटारिस्ट. एउटा हिन्दी ब्यान्डमा गिटारिस्ट गरेर बिबिचा मैले इङ्ग्लिस गीतहरू गाइदिन्थेँ. गर्दाखेरि मैले एउटा बङ्गाली हिन्दी ब्यान्डमा आई वाज अ गिटारिस्ट. 1979 को कुरा हो.
अनि त्यति बेला सुवर्ण साथीले चाहिँ देव यहाँ पनि अलिकति म्युजिकको ओपन भइरहेछ अलिकति ओपननेस आएको भएर आई डोन्ट नो वेयर यु आर वाट युआर डुइङ त्यस कारणले गर्दाखेरि आउनु इफ यु फिल लाइक कमिङ टु काठमाडौँ वाइ डिडन्ट यु मेक अ ट्रिप भन्ने कुरा हुँदाखेरि देन आई ल्यान्डेड अप इन काठमाडौँ इन 1980 1980 I can't imagine Dev Dai playing Hindi songs. I did. It's not surprising you asked me that question. But I used to play. You can't imagine Damarudam. Hum kisi se kam nahi. I used to, but the way I used to play the guitar, त्यहाँको मान्छेले एकदम appreciate गर्ने because I had a western touch to the guitar. अब होइन टाढा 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 गर्दा पनि हुन्छ नि हाम्रो स्टाइल हुन्छ नि अब है यार मलाई दाजी दाजी भन्थ्यो हाम्रो मलाई त्यहाँ लाने बोलाउने नेपाली इन्डियन भाइले मलाई दाजु भनेको दाई भनेको दाजी भन्नुहुन्थ्यो इन्डियन नेपाली उहाँ अनि उहाँले चाहिँ पछि त्यो यति साह्रो भयो कि दिपेश मभन्दा एल्डरली when I was working in a hotel मभन्दा एल्डरली एम्प्लोइ साथीहरूले पनि देव राणाबाट मेरो नामै दाजी राणा बनाइदिनु भएको थियो देव राणाबाट होइन सबैले दाजी दाजी भएर मभन्दा यो मेरो साथी मभन्दा सानो भाइले दाजी दाजी भनेर मेरो नाम त दाजी राणा भएको थियो एकपल्ट त that's how it all started. हजुर मलाई अर्को एउटा सोध्नु मन लाग्दा काठमाडौँ फर्किनु भयो काठमाडौँ फर्केर ड्रम्समा जानुभन्दा अगाडि मलाई सोध्नु मन लागेको स्कुलमा तपाईँको एउटा साथी थियो यादव आई फरगट हिज नेम समथिङ यादव आई थिङ्क ही पास्ड अवे फ्यु इयर्स ब्याक जोसँग चाहिँ ड्रम्स थियो त्यतिखेर ड्रम किट होइन दाइ होला त उदय ठाकुर सरी ठाकुर उदय ठाकुर उहाँसँग ड्रम थियो अनि पछि उहाँको ड्याडको सर्व भएपछि तपाईँलाई त्यो ड्रम छोडेर जानुभयो उहाँले त्यसपछि तपाईँको ड्रमको मोह बढ्यो है राइट यस्तो भयो हि वाज माई जेभर्स क्लास स्कुलमेट हो उहाँ चाहिँ उदय वाज अ भेरी गुड ड्रमर भेरी गुड ड्रमर उहाँको बाबा बुवा चाहिँ हि वाज एन एम्बेसेडर नेप्लिस एम्बेसेडर टु रोममा हुनुहुँदो रहेछ उहाँ अनि वेन आई केम फ्रम हङकङ टु काठमाडौँ सेन्ट जेभियर्स उदय ठाकुर साथी चाहिँ हि केम फ्रम रोम टु काठमाडौँ उहाँ चाहिँ ड्रमर भएको हुनाले उहाँलाई ब्युटिफुल वाइट सेट उहाँ रोमबाट लिएर आउनुभयो सो वी कोर्डियरली वी मेट इन सेन्ट जेभियर्स एक्चुअली वी मेट इन सेन्ट जेभियर्स अनि उहाँ चाहिँ उहाँको घर चाहिँ थापाथली हाम्रो काठमाडौँ थापाथली सो वी बिकेम भेरी गुड फ्रेन्ड्स अभियसली बिकज अफ एउटै सब्जेक्ट एउटै हबी एउटै नेचर एउटै स्कुल अनि सो वी बिकेम भेरी गुड फ्रेन्ड्स उदय र म अनि पछि त ड्रम्स लिएर आएपछि उहाँले मलाई उहाँको घरमा बोलाउनु भयो हामी जान्थ्यौँ एभ्री विकेन्डमा अर्थात् एभ्री फोर्टनाइटमा गएर उहाँको घरमा हामी ज्याम गर्थ्यौँ मानसिङ गुरुङ म अनि अरू साथीहरू भएर हामी ज्याम गर्थ्यौँ बजाउँथ्यौँ पछि ड्युरिङ द फेज अफ आवर स्टुडेन्ट लाइफ उदयको बुवा फेरि फ्रम नेपाल टु जापान उहाँ एम्बेसेडरको उहाँले अपोइन्टमेन्ट पाउनुभयो र उहाँ जापान जाने बेलामा चाहिँ उदयले त्यति बेला उहाँले एससी सिनियर केमिस्ट दिइसक्नु भएको थियो मभन्दा एक क्लास माथि हुनुहुन्थ्यो उदय अनि उहाँले त्यो त्यति बेला चाहिँ के फिल भयो उहाँलाई Dev, I leave the drums with you. You play the drums because you are a drummer. भनेर छोडेर जानु भएको थियो This is how the story goes. त्यो ड्रमले नै तपाईँलाई ड्रमर बनाउन मद्दत गर्यो नि हैन Yes, you are right. Because किनभने त्यो ड्रम सेट अब त्यति बेला त्यसो ड्रम सेट किन पनि थिएन अब अहिले सम्झँदाखेरि जस्ट नर्मल ड्रम सेट जुन चाहिँ हामीले अहिले त्योभन्दा कति राम्रो मोडलको अहिले अब अहिलेको जमानामा अहिलेको जेनेरेसनमा हामीले किन्नु पाउँछौँ मैले देखेँ पनि रहेको छु मैले बजाइ पनि रहेको छु मैले किने पनि बजाए पनि बट त्यति बेला चाहिँ के भन्छ अब त्यो ड्रम सेट जस्तो राम्रो त्यो ड्रम सेट जस्तो अब आफ्नो काखमा त्यसो ड्रम सेट हुँदाखेरि आई विल एभर सो बी ग्रेटफुल टु उदय ठाकुर जुन साथीले चाहिँ मलाई इनफ्याक्ट भन्ने हो भने दिपेश मेरो करियर त्यही ड्रम सेटबाट स्टार्ट भयो भनेर हजुर अब फेरि अब 1980s मा जुन लखनऊबाट काठमाडौँ फर्किनु भयो के चेन्ज पाउनु भयो त के चेन्ज भएछ काठमाडौँ त्यो उता 1.5 वर्ष बसेर फर्किँदाखेरि त्यति साह्रो थिएन दिपेश इफ आई क्यान स्टिल रिमेम्बर अब त्यति बेला 1979-80 को काठमाडौँ हो अरे हुन त हामी 1972-73 तिर हामीले हिप्पी एरादेखि स्टार्ट गरेर हामीले अगाडि भने जस्तो अहिले खानु सिक्यौँ त्यति साह्रो चेन्ज चाहिँ थिएन बट एउटा चिज चाहिँ मैले के देखेँ त भन्दाखेरि दिपेश people had modernized a lot. They had started accepting long hair, bell-bottom pants.
drinking Raksi, walking around town, singing freely. अनि places like Swayambhu, places like Bauddha एकदम फेमस हुँदै गयो जहाँ चाहिँ साथीहरू स्मोक गरेर ड्रिङ्क गरेर अथवा आफ्नो एउटा सानो ग्यादरिङ गरेर मजाले फुल मुन नाइट भन्ने ह्यापनिङ हुन थाल्यो त्यति बेला मलाई क्लियरली याद छ फुल मुनमा जहिले पनि फुल मुनको दिन चाहिँ राति चाहिँ हामी जहिले पनि कि त स्वयम्भू कि त बौद्धमा बसेर हामीले पैसा सेयर गरेर contribute गरेर हामीले used to have lots of fun playing music, sharing love, sharing stories. This is what happened. That was the changes I found. म चाहिँ त्यति बेला छपटलङ्गै म चाहिँ डुबेको त्यसमा हजुर कसरी भयो त्यहाँदेखि म चाहिँ completely I drowned myself in becoming what I am now today भनौँ न So यो 70s को साथीभाइले 70s को त्यहाँ वरिपरिको वातावरणले चाहिँ दाइ जस्तो हुनुहुन्छ अहिले त्यस्तो हुनुहुन्छ त्यस्तो लाग्यो मलाई चाहिँ त्यस्तो लाग्यो किनभने मैले त्यति बेला प्लान मैले इमेजिन गरेको थिएँ है त ओहो दाइ सोल्टीको कन्ट्र्याक्टको बारेमा कुरा गर्नु किनभने सोल्टीमा बजाउनु भएपछि पनि त्यसले पनि तपाईँको करियर सेप गर्नलाई म अहिले जे हुनुहुन्छ त्यो गर्नलाई त धेरै सहयोग गर्यो होला नि सोल्टीको किनभने त्यहाँबाट अलिकति पैसा आउन थाल्यो होला नियमित रूपमा अलिक राम्रै पैसा एकदमै दिपेश यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो यो जम्मै मलाई अपर्च्युनिटी ग्रान्ट गर्ने अपर्च्युनिटी मलाई यो एउटा स्पेस दिने मेरो साथी चाहिँ पेम्बा लेप्चा हो पेम्बा दाइ चिन्नुहुन्छ होला दिपेशले पेम्बा लेप्चा पेम्बा लेप्चा दाइ उहाँले चाहिँ हो मलाई यो स्पेस दिनुभएको बिकज वी आर भेरी गुड फ्रेन्ड्स फ्रम द टाइम वेन पेम्बा साथी त हिप्पीको सर्कलमै बसेर हिप्पी नै भएर हिँड्नु भएको उहाँको पहिला अर्ली लाइफमा त अनि पेम्बा साथी was the band leader who was looking after the music played by the Prism band in Solti Hotel. अनि उहाँले नै मलाई यो स्पेस दिएर एज अ ड्रमर पहिला मैले पार्ट टाइम ड्रमर भएन किनभने जज दाइ पनि हुनुहुन्थ्यो जज सुब्बाले पनि बजाउनुहुन्थ्यो अनि जज सुब्बा दाइ र म चाहिँ सेयर गरेर जज दाइ पनि आइ एम भेरी ग्रेटफुल टु हिम बिकज उहाँले मलाई धेरै स्पेस दिनुभयो देव तिमीले बजाऊ बेला बेलामा तिमी आउट बजाऊ पैसा हामी सेयर गर्नुलाई केही छैन वे गुड फ्रेन्ड भनेर उहाँले दिनुभयो त्यहाँदेखि इभेन्चुली जज दाइ चाहिँ अर्कै ब्यान्ड फर्म गरेर अर्कै जग्गामा जानुभयो मैले चाहिँ कन्टिन्युसन गरेर त्यो दिन त्यहाँदेखिको कन्टिन्युसनमा गएको तर मलाई स्पेस दिने दुईजना साथीहरू चाहिँ दिपेश एकजना पेम्बा लेप्चा हो एकजना चाहिँ जज बदाई अफकोर्स उहाँ त्यति बेलाको सँगसँगै अरू साथीहरू पनि दिनेश राई साथी भयो उहाँहरू पनि हुनुहुन्थ्यो तर अब आई टेक पेम्बाज नेम बिकज उहाँले चाहिँ मलाई बोलाउनु भयो उहाँले मेरो ट्यालेन्ट देख्नुभयो उहाँले देखेर चाहिँ अनि वी सिन्स वी आर गुड फ्रेन्ड फ्रम द हिप्पी टाइम देव आउनु बजाउनु भन्ने स्टार्ट वी बिकम अ भेरी गुड ब्यान्ड इन फ्याक्ट हो नि एकदम हाम्रो टाइप ब्यान्ड त्यतिखेर क्राउड कस्तो हुन्थ्यो है सोल्टीमा किन नेपालीहरूलाई त सोल्टी जानु भनेको पनि ठुलो कुरा हुन्थ्यो नि 5 स्टार होटल जानु सोल्टी जानु छिर्नै डराउँथ्यो त त्यसमा त 71 72 मा त मैले हो डराएको हजुर 71 72 मा त्यति बेला एउटा ब्याङ्ककबाट यस्तो राम्रो रक एन्ड रोल ब्यान्ड आएको त्यो हेर्नु जानु कसरी जानु दिपेश है सुट लाउनुपर्छ भन्ने कुनै कति पैसा हुनुपर्छ अब त्यति बेला 1000-1200 मात्र रहेछ अब समिनाको टिकट 1000-1200 कहाँबाट ल्याउने दिपेश है उहाँ आफूलाई ब्यान्ड हेर्नु मन लागिसक्यो त्यस्तो प्रब्लम हाम्रो फेस गरेर पनि हाम्रो मान्छेको एउटा प्यासन भन्ने त्यस्तो ठुलो हुँदो रहेछ कि दिपेश तर भगवान्ले एउटा ब्लेसिङ दिएपछि दिँदो रहेछ दिपेश मलाई त्यस्तो सिचुएसन मलाई कता न कतै एउटा अलिकति पैसा भएको साथी भेटाएर मलाई म गएँ मैले हेरेँ ब्याङ्कको साथीहरूसँग म्युजिसियनसँग मैले भेटघाट हुनु पाएँ यस्तो हुँदो रहेछ कि दिपेश त्यो त यो एकदम राइट अब अहिले पो एउटा चप्पल लाएर सोल्टीभित्र पस्छ मान्छे होइन एउटा कट्टु लाएर पस्छ लुक एट द टाइम्स हेभ चेन्ज अब पहिला मेरो बाबाको टाइममा पनि दिपेश प्लेनमा चढ्छु भनेपछि बाबाबाट मैले एउटा सुट पाइहाल्थेँ यहाँदेखि उता जानु चाहिँ तैँले टेलरमा त्यो सुट नाप्छ भन्थ्यो मलाई म त 5 वर्ष त मेरो सुटै थियो होला जहाँ बाबा ट्रान्सफर भएर म प्लेन चढ्नुपर्छ सुटै लाउनु पर्ने है अब अहिले प्लेनबाट एउटा ब्याग र एउटा कट्टु एउटा स्यान्डल लाएर मान्छे निस्किन्छ होइन एक्ज्याक्टली दिस इज हाउ द चेन्ज हो त्यो सोल्टीमा आउने क्राउडहरूले कस्तो रेस्पोन्स गर्थ्यो दाइ इङ्ग्लिस गीत सुनेर नेपाली ब्यान्ड फ्यान्टास्टिक वी वर अ बिग शट इन द 80s हो इन 80s मा म इनफ्याक्ट कुनै घमनले होइन बिकज आई थिङ्क वी वर द बेस्ट कभर ब्यान्ड द्याट एभर वाज इनफ्याक्ट 80s को डेकेडमा यस्तो
टाइट थियौँ कि हामीहरू मोस्ट अफ द पार्टिसमा हाम्रो इन्भिटेसन आउँथ्यो अनि सोल्टीमा त कुरै नगरौँ सोल्टीको यतापट्टि अहिले मेक मल्हार भन्छौँ हामी त्यो हललाई त्यति बेला ब्याङ्केट हल मात्र भन्थ्यौँ अल द टाइम त्यहाँ माथि पार्टी हुँदाखेरि बजाउने हामी नै हुन्थ्यौँ क्राउड त ब्युटिफुल क्राउड ब्युटिफुल आई स्टिल रिमेम्बर मैले पनि त्यहाँ पछि डिजे गरेँ थियो मेघ मल्हारमा मेघ र मल्हार दुइटालाई ठुलो क्राउड भयो भने खुल्ने नत्र मेघ छुट्टै मल्हार छुट्टै गर्थ्यो नि है एक्ज्याक्टली त्यो दुईटा हल जोडेर त्यो छोड्ने बेलासम्म त हामीले कन्ट्र्याक्ट सकेर हामीले 15 वर्षको हाम्रो कन्ट्र्याक्ट सकेर हामी निस्किसक्यौँ सोल्टीबाट तैपनि आई गट द प्रिभिलेज अहिले त्यो पैसा भन्दा जुन बेला त्यो पैसा डिजे गर्दाखेरि ठुलो क्राउडसम्म खोल्ने सानो क्राउडसम्म बन्द गर्ने त्यस्तो सिचुएसनमा पनि त्यो किसिमको कोर्डिनेसन पनि हामीले 2-4 बजायौँ अब you're in the modern era of Solti hockey. Exactly, दाइ म धेरै पछि यो अहिले हामीलाई छिरिङ भुटियाले हेर्दै हुनुहुन्छ नमस्ते छिरिङ हाउ आर यु चिन्नुहुन्छ दाइ छिरिङ हाम्रो छिरिङ भुटिया त उहाँको त अस्ति मायालु भन्ने गीत मायालु गीत होइन छिरिङ मायालु गीतमा त हामीले खतरा गरेको नि त हो कि नि छिरिङ खतरा गरेको नि त हामी त मायालु गीतमा इनफ्याक्ट I'm grateful to छिरिङ भाइ अल्सो उहाँले के मनमा लिएर उहाँले भन्नुभयो दाइ म प्रिजम दाइसँग गर्न जान्छु त्यति बेला भर्खर मेरो छोरा डेनिस बिते थियो अहिले हामी डेनिसको कुरा एकछिनमा गरौँ दाइ अहिले कुरा गरौँ दाजुहरूमा नमस्कार बाबु प्रधान हाम्रो सिजन्स ब्यान्डको हेर्दै हुनुहुन्छ मिना गौचन भयो केसाङ लामाले हेर्दै हुनुहुन्छ सुमन खरेल मिना गौचन निलम श्रेष्ठ दामोदर बस्नेत थुप्रैजना हुनुहुन्छ श्रीराम महत हुनुहुन्छ पेम्बा छिरिङ तामाङ हामी पुरानो गर्दैछौँ अनि यहाँ चाहिँ अघि यहाँ हामीले ऐलाको कुरा गर्दैथ्यौँ यहाँ नियोस कर्मचारीले चाहिँ ऐलाई 60% अल्कोहल भन्दै हुनुहुन्छ अरू चाहिँ नर्मली 40-45 हुन्छ ऐलाई 60% अल्कोहल भन्दै हुनुहुन्छ ऐलाई इज टु स्ट्रङ त्यसलाई त वी टु गल्प इट डाउन लाइक सलुनभित्र बसेको काउबी जस्तो खान्थ्यो नि त हामीले त्यस्तो खाने भयो है वाट खाएर ढाक्क राखेर निस्किन्थ्यौँ दाइ तपाईँ गिटारिस्ट हुनुहुन्थ्यो पछि ड्रमर हुनुभयो ड्रमर इज हुन त अब यहाँ अहिले चाहिँ भोकलिस्ट अगाडि आउँछ लिड गिटारिस्टको नाम अगाडि आउँछ तर ड्रमर इज द मेन त्यो गीतमा एउटा बजाउँदाखेरि टाइमिङ त ड्रमरले गर्ने हो नि होइन दाइ त्यो टाइमिङको कन्ट्रोल छिटो बनाउने ढिलो बनाउने कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ दाइ भेरी इम्पोर्टेन्ट यु क्यान इमेजिन दिपेश विदाउट युर प्रोफेसनल डिजे होइन त्यो बिट भएन भने के को डिजे गर्नु मन लाग्छ होला होइन त जस्तो भए पनि डिजे गर्दा दिपेश त बिट त चाहियो नि ही इज द पिलर अफ द होल फ्रेम ड्रमर इज द पिलर अफ द होल फ्रेम ड्रमर इज नट अ रिदमिस्ट मात्र होइन दिपेश ड्रमर त ही क्यान बी भेरी भेरी मेलोडिक विच इज वाट आई बिन ट्राइङ टु डु अल माई लाइफ कि जसमा कि म ड्रम पछाडि बसेपछि मैले मेरो एक्सप्रेसन मेरो रिदमले गर्दाखेरि मान्छे इन्जोय गरोस् मनमा खुसी आओस् मनमा ह्याप्पिनेस निस्कोस् नाच्नु जस्तो लागोस् होइन यु नो द्याट्स माई जब इट्स अ भेरी भेरी बिग रेस्पोन्सिबिलिटी दिनुहोस् भेरी भेरी बिग गीतहरू कसरी चुज हुन्छ दाइ प्रिजम ब्यान्डको कभर गर्दाखेरि कस्तो गीत गर्ने के गर्ने खोइ अलिक म त्यो त भुल्दै पनि गयो होला दिपेश तर आई थिङ्क हाम्रो त्यो टाइममा 80s को दशकमा कस्तो वी ह्याड टु प्ले पपुलर नम्बर्स एक्ज्याक्टली You know, I mean, the popular number that required a lot of dancing, a lot of listening. Okay, so we had a whole huge selection. I remember having big books. I mean, song books or the context. Song list or धेरै नै हुन्थ्यो हामीले फाइलमा राख्ने अनि रिहर्सल गर्ने बेलामा we used to tag it along है कुन चाहिँ नगर्ने कुन चाहिँ गर्ने कुनलाई रेपिटमा राख्ने कुनलाई चाहिँ रेपिटेसनको के अरे क्याटेगोरीमा राख्न हामी यसरी छान्दै जान्थ्यौँ we had a huge repertoire of songs in fact जुन चाहिँ अहिले म सम्झिनु पनि सक्दिनँ अहिले म गाउनु खोज्छु अब हुन त अहिले युट्युब केमा अहिलेको एपले गर्दा सजिलो छ अब सिक्नुलाई हेर्नुलाई तर त्यति बेलाको गीतहरू कतिपय मैले भुले पनि जस्तो लाग्छ कोहीबाट कता कता सुन्दाखेरि ओ या वी टु प्ले दिस भन्ने हुन्छ क्या अब 80s हजुर Please, 80s time when we were playing in the Solti, Deepesh, we used to play the 70s song. One decade agadi ko bhanau na kinabhane that used to format into the original rhythmic sound of the generation. But त्यो format agadi बढ्दै आउँदाखेरि त्यसलाई चाहिँ हामीले फेरि के गर्थ्यौं भने पहिला there was a time हामीले अलिकति exactly what's in the record भन्ने हामीले we used to
try and distribute that to the people, to the audience. Because पछि के भयो भने त्यही गीतलाई हामीले बजाउनु पर्ला, अब कति बजाउने होइन, अब you can become kind of mentally tired also. So what we started doing was to play the song in your style, in हाम्रो style, which also became popular, and we enjoyed more also. The song remained the same, but the presentation was different. त्यतिखेर तपाईँहरू त्यस्तो चल्नु भएको थियो, त्यस्तो हिट थियो प्रिजम भनेको, अरूको गीत गाउँदा गाउँदै आफ्नो गीत बनाउन, आफ्नो गीत गाउन चाहिँ बिर्सिनु भयो तपाईँहरूले? बिर्सेन भन्नु पऱ्यो दिपेश, यसमा त म सायद एकदमै आइ एम भेरी भेरी अपोलोजेटिक. म सायद मेरोमा क्रिएटिभ मन्द, अब म त आम इन्स्ट्रुमेन्टल प्लेयर हो दिपेश हो कि, तर इन्स्ट्रुमेन्टल प्लेयरले पनि अराउन्ड द वर्ल्ड के गरिरहेछ. म सायद मेरो क्रिएटिभिटी माइन्ड अफ माई part of my head is not त्यति राम्रो होइन जस्तो लाग्छ बिकज मैले आई वाज जस्ट ह्याप्पी प्लेइङ वाट आई वाज प्लेइङ हो कि. तर मैले मेरो जिन्दगीमा मैले मेरो ल्याकिङ भनेको र जिन्दगीमा मेरो अहिले लेट ब्याक भनेर अलिकति मेरो फल ब्याक त मेरो यही भएको छ. There's nothing on record जुन चाहिँ मैले गर्नै पर्छ होला जस्तो मलाई लाग्छ बिफोर आई कम्प्लिट माई लाइफ है. लेट्स होप that God will bless me and I still अहिलेसम्म मलाई त्यो पाएको नै छु, मैले ब्लेसिङ पाएको नै छु. तर अहिले अब त्यो हिसाबले हेर्दाखेरि सायद मैले अलिकति त्यो चाहिँ गर्नु बाँकी नै छ दिपेश. आई मस्ट डु द्याट. तर आइ एम सो सरी. इभन अहिले जुन साथीहरूले हेर्नु भएको छ म्युजिसियन साथी, त्यो पार्टबाट हाम्रो त्यो के भयो त्यो हुँदै भएन. वी जस्ट सेपरेटेड, आफ्नो बाटो लाग्यौँ अनि लेट्स डु समथिङ अफ आवर ओन भन्ने मेरो माइन्डमा पनि आएन. आई जस्ट रिमेन बिङ अ ड्रमर प्लेइङ एन्ड डुइङ whatever I'm doing up to now. But this is a question sometimes is very difficult for me to answer because this is the truth. Exactly. Where's your originality भन्दाखेरि because it's a big question. You have to have a very very huge answer है, जसमा चाहिँ मेरो छैन. I don't have an answer. पछि गएर तपाईँलाई सम्झिने एउटा केही छोडेर जानु पर्छ दाइ, अझै ढिलो भएको छैन? यो चाहिँ म गर्नै पर्ने दिपेश. म चाहिँ होपफुली आई होप आई विल बी एबल टु कम्प्लिट दिस बिफोर आई कम्प्लिट माई लाइफ. अल द बेस्ट दाइ, चाँडै सुन्न पाऊँ. थ्याङ्क यू सो मच दिपेश, थ्याङ्क यू. आई निड द्याट इन फ्याक्ट. हजुर दाइ, सोल्टीमा चलिरहेको थियो, बाहिर अरू कार्यक्रमहरू पनि हुँदै थियो, स्पेसली एम्बेसीहरूतिर, फरेन प्रोजेक्ट्सहरूतिर प्रिजम ब्यान्ड जताततै पुग्थ्यो. घरमा के भइरहेको थियो दाइ त्यतिखेर? छोरा हुर्किँदै थियो? कसो ए I don't know दिपेश. लाइक त्यो यो पनि साह्रो राम्रो प्रश्न सोध्नुभयो. सायद मेरो ख्यालमा यो अलिकति यो स्टोरी आई क्यान रिफर टु हाम्रो बिटल्सको जन लेननको when his first son was born, the Beatles were so popular because that he didn't have complete time to look after Julian Lennon, the elder son from his first wife. And Julian was always looking for a father to love, okay? Which doesn't mean that the father didn't love the son and the son didn't love the father. मेरो पनि कस्तो भयो because I was विशेष गरी 80s को टाइममा I was so busy playing music. Of course my family was there, my son was there. तर दिपेश I think I must admit मैले enough time, enough एउटा fatherly एउटा मैले समय अलिकता कम मात्रामा दियो कि जस्तो अहिले फिल पनि हुन्छ दिपेश. यु आर राइट. तर मैले एउटा कुरा चाहिँ हजुर अहिले चाहिँ फेरि के लाग्छ भने मलाई अब हुँदै त पछि दिपेश भन्नुपर्छ, पछि कुरा गरौँला. अलिकता चाहिँ दिपेश मैले त्यो टाइममा चाहिँ दो बोथ अफ देम आर गन नाउ कि, तर पनि मैले अलिकता मेरो त्यसमा अलिकता कमजोरी पनि पन्ना पनि हो कि जस्तो पनि लाग्छ. इट्स पोइन्टलेस. तर दिपेश अहिले हाम्रो म दाजुभाइ कुरा गर्दाखेरि अब सबैले हेरिरहेछ, उहाँहरू पनि थाहा पाउँछ नि कि हाउ मच आई लभ देम भन्ने कुरा एउटा मनको कुरा. जसलाई थाहा छैन उहाँलाई भनिहालौँ, देव दाईको श्रीमती र एक्लो छोरो, दुईजना देव पास्ट अवे, निकै भइसक्यो. त्यसकै बारेमा अलिकति कुराहरू छु. मलाई डेनिसको बारेमा दाइ, मेरो साथीको साथी थियो, मेरो साथी सिद्धार्थ लामी छ नि, जो यहाँ सँगै बस्छौँ हामी नजिकै, उसको साथी थियो, उसको थ्रुबाट 2-4 चोटि भेटेको थिएँ दाइ. यो एकदमै ही वाज भेरी प्राउड अफ यु. मलाई चिनाउँदाखेरि नै देव राणाको छोरा भनेर चिनाएको थियो क्या मेरो साथीले. ही वाज भेरी प्राउड अफ यु.
अहिले सम्झिँदाखेरि अब त्यतिखेर त मलाई थाहा थिएन दाइ, तर अहिले सम्झिँदाखेरि दाइ फेमस हुनुभयो, दाइ राम्रो हुनुभयो, तर त्यतातिर बढी लागेकोले गर्दाखेरि छोरालाई अलिकति टाइम दिन कम भएकै हो कि जस्तो पनि दाइलाई कहिले काहीँ फिल हुन्छ दाइ? त्यही अघि दाइले भन्नुभएको जस्तो। डेफिनेटली त्यसमा त त्यो म अलिकता सेल्फिस पनि हो कि दिपेश, because I was so engrossed in what was happening in my life. Not loving my son, त्यो कुरा आउँदैन है, त्यो कुरा त होइन, मनमा त्यो हट छ, तर प्र्याक्टिकली बाहिर भागबाट हेर्दाखेरि दिपेश त्यो पनि हो कि what you just said हो कि जस्तो लाग्छ। तपाईँले उसको हरेक इच्छा त पुरा गरिदिनु भएको थियो नि, उसलाई बुवा मलाई यो किन्नु पर्यो, ड्याड मलाई आई वान्ट टु बाई दिस अर यो द्याट भन्दाखेरि सबै पुऱ्याइदिनु भएको थियो नि, तर सबै पुऱ्याउँदै पनि टाइम चाहिँ अलिकति कम भएको हो कि त? हो कि दिपेश, हो कि। इफ आई रिमेम्बर अहिले मैले when I look back in my memories, डेनिस त्यति डिमान्डिङ पनि थिएन कि दिपेश। He wasn't so demanding. He always wanted to be with an individual identity. I don't think he liked being referred to Dev Rana ko chhora ke. Oh, exactly. He just wanted to be Dennis Rana. Dennis Rana, मैले के गर्छु Dennis Rana भनेपछि as an individual, as a person, as a human, as a friend to somebody, as a त्यो हिसाबले उसले सधैँ त्यो प्रकारले he wanted to look at himself actually. Of course he knew that I'm Dev Rana's son, तर he wasn't यो हुन्छ नि एउटा म फल्नाको त भने त्यस्तो खालको मान्छे थिएन दिपेश। He just wanted a different identity, Dennis Rana identity. म DJ गर्छु, मैले विभिन्न काममा म संलग्न भएर म I'm working, earning my own life है। अनि मेरो लाइफमा म आफै I'm looking after my mother, my father. My father is a drummer, he's a musician, but I'm Dennis Rana. I do my DJ, I do whatever I do. But he was more into priority चाहिँ individuality हुन्छ नि दिपेश। As a person, Dennis Rana, he was that kind of a person. यो दाइकोमा लाइफमा मात्र होइन, यो सबैतिर यस्तै हुन्छ क्या। इफ यु लुक एट ठुल्ठुलो सेलिब्रिटीको छोराछोरीहरू प्रायः सबैलाई यो स्याडोले छोप्ने हुन्छ नि है दाइ। जस्तै अघि हामीले जोन लेननको कुरा गऱ्यौँ, हो नि त, हो। अहिले नेपालमा अरू पनि थुप्रै भइरहेछ दाइ। दाइ अहिले तपाईँको एक्सपिरियन्सले के भन्छ दाइ, कसरी ह्यान्डल गर्नु पर्ला दाइ यो नेम फेम? The hardest part चाहिँ दिपेश मलाई मेरो अनुभवबाट hardest part is maintaining that. आफ्नो achievement जुन whether it's popularity, whether it's fame, whether it's money, whatever it is है, the most important part मेरो लागि चाहिँ मेरो अनुभव अहिलेसम्मको मेरो 50 वर्षको अनुभवले चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भन्दाखेरि what's inside that matters, not the outside. It doesn't matter who you are, what you are, how you are. It's what's inside that matters. मलाई चाहिँ त्यो लाग्छ। दाइ यो लाइफ भनेर के रहेछ दाइ, अहिले यसो फर्केर हेर्दाखेरि के लाग्छ? Life is a beautiful journey, Deepesh. Life is a beautiful journey that one is grateful of having one. It's very short at the same time. There's no time for regretfulness. There's no time for being sad. अब मलाई बाबाले यो कुरामा अहिले आयो, सानो सम्झना पनि आयो। फेरि बाबाको हिसाबले बाबालाई सम्झाउँदाखेरि दिपेश उहाँले चाहिँ एउटा शब्द चाहिँ मलाई के भन्नुहुन्थ्यो भने जुन चाहिँ मलाई ठुलो मात्रामा मैले अहिले मनमा राखेको छु। बाबु के भन्नुहुन्थ्यो भने खुसी भयो भन्नेमा नहाँस्नु, दुःख पर्यो भन्नेमा नरुनु भन्नुहुन्थ्यो। यो दुईटा चाहिँ त्यहाँनिर याद गर्नु। तँलाई खुसी लाग्यो भन्नेमा हाँस्नु नहिँ, अनि तँलाई दुःख पर्यो भने त नरु भयो, दुईटालाई कम्बाइन गर, you'll be all right भन्नुहुन्थ्यो। I think that हो कि जस्तो लाग्छ। रुँदा पनि दुःख पर्दा पनि हाँस्नु पर्यो, खुसी हुँदा पनि रुनु पर्यो। एक्ज्याक्टली, बराबर मातिनु पनि भएन, पातिनु पनि भएन, बराबरसँग जीवनलाई सधैँ एउटै रूपमा हेर्नु पर्यो। यो दुःख सुख आउने जाने गरिरहन्छ भनेर सोच्नु पर्यो हैन दाइ? I think Deepesh, the hardest part in life is the balancing act भन्छ नि। हो त्यो पो हो कि जस्तो पो लाग्छ मलाई दिपेश, the balancing act. How do you balance your life?
यस्तो हुन जान्छ नि तल माथि होइन लट अफ मनी भन्दाखेरि माथि उक्ल्छ फेरि तल जाँदाखेरि ब्यालेन्सिङ एक्ट द्याट्स द हार्डेस्ट पार्ट कहिलेकाहीँ यसो फर्केर हेर्दाखेरि म म्युजिकमा नलागेको भए हुन्थ्यो जस्तो लाग्छ दाइ डु यु रिग्रेट नो नो आई वाज इनफ्याक्ट लाग्दैन दिपेश किनभने लाग्दैन भन्दा पनि कस्तो हुन्छ भने मलाई अब डिफ्रेन्ट सिचुएसन जुन लाइफमा परेको हुनाले यु टेन्ड टु डाइभर्ट योर सेल्फ एन्ड देन थिङ्क अफ अदर थिङ्स विच इज अफ नो सिग्निफिकेन्स टु यु बिकज इट्स नट गोना ह्यापन because it's already the past. And when you think of the other part that you want to look forward to, you can only look forward to maintaining and grabbing that particular act. It's there. It's the tomorrow part that's looked forward to. But you don't know if there is one or not. Yesterday's part is not going to come back. What is there in front of you? The present is what exactly you have to make the best of. Just more like the present part. I didn't know I was talking to a beautiful guy like Deepesh. I didn't know. 14th of July 2020 I'm talking to Deepesh and I'm hi to all those people who are looking at me right now. I love you all. You know, what more can I say? This is the media. This is the world right now. This is what's happening. The present. You can always recall back the yesterday of Dev Rana. Now you can look back to what I'm trying to say in my mind, the present Dev Rana, because I love you all. This is what it's all about. We're just trying to understand you. म अब सोच्छु मलाई यहाँ अहिले फ्र्याङ्कलिन मुखियाले हेर्दै हुनुहुन्छ हाई डेभ ग्ल्याड टु सी यु आफ्टर लङ टाइम भन्दै हुनुहुन्छ फ्र्याङ्कलिन मुखिया हाई हाउ आर यु अफ कोर्स इट्स जस्ट अ प्लेजर इट्स अ प्लेजर हिमालयन ब्यान्डको हुनुहुन्छ हैन फ्र्याङ्कलिन मुखिया त है आमामामा कति भयो भेट्नु भएको है तर अहिले गर्दाखेरि यो आमामा हाउ आर यु so good to know that you're looking at this happening right now. So nice, really great. The world has changed a lot. है तपाईले अघि भन्नुभएको थियो नि जतिखेर मलेसियामा हुनुहुन्थ्यो ब्रिटिस स्कुलमा जानुभएको थियो look at us, you're in Kathmandu, I'm in Sydney, Australia, and there are people looking around the world looking at us, watching us, listening to us live. What has changed? Definitely, of course. यहाँ त मलाई त वरि पो भएको छैन दिपेश अब यहाँदेखि अहिले टेक्नो वर्ल्ड आएर यहाँ आम नट अ टेक्नो म्यान है दिपेश अहिले भर्खर के भयो होइन त्यहाँ हामी बोल्दा यु हेभ टु बी अहिले त एफिसियन्सी भन्ने कुरा आयो क्या दिपेश एफिसियन्सी भएको मलाई त यो त दुःख पनि लाग्छ आम नट अ टेक्नो म्यान दिपेश है कतिपय कुरा जान्दैन है आई विश आई वाज मेबी समथिङ लाइक हु नोज एभ्रिथिङ टेक्निकली यस्तो भए मजा आउँथ्यो भन्ने जस्तो लाग्छ क्या दिपेश अब यु जस्ट प्रेस अ बटन एभ्रिथिङ इज राइट इन फ्रन्ट अफ यु अहिले द्याट डे विल कम दाइ अब तपाईँले अघि भन्नुभयो नि मेरो ब्रिटिस इङ्ग्लिस थियो भनेर त्यो पनि काम लाग्छ दाइ अब बिस्तारै दाइ मेबी आफ्टर 1-2 वर्षमा चाहिँ एभ्रिथिङ यु क्यान डु अन अ फोन यु क्यान डु इट विथ यर भोइस यु डोन्ट हेभ टु टच एनिथिङ अहिले पनि त्यहाँसम्म त पुगेको छैन अहिले तर अब पुग्छ चाँडै नै इभर श्रेष्ठ वी लभ यु देव दाई भन्दै हुनुहुन्छ मनोज राणा हुनुहुन्छ ग्रेट टु सी देव दाई लाइभ भन्दै हुनुहुन्छ उज्जवल तिमल सिन्हा भन्दै हुनुहुन्छ लभ यु दाजु भनेर निलम श्रेष्ठ भन्दै हुनुहुन्छ मिना गौतम श्रेष्ठ ब्यालेन्सिङ इज इम्पोर्टेन्ट अदरवाइज युल रिच द स्याचुरेसन भन्दै हुनुहुन्छ कमल रेग्मी काठमाडौँबाट हेर्दै हुनुहुन्छ केसाङ लामा ज्ञान गुरुङ हुनुहुन्छ लक्ष्मण काफले वाउ भन्दै हुनुहुन्छ सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ लेख्न नबिर्सनलाई हेर्दै हुनुहुन्छ द दिपेश शो र हाम्रो एजुकेसन पार्टनर एई ग्लोबल र हाम्रो गिफ्ट पार्टनर giftmandu.com अब फेरि कुरा गरौँ दाइसँग पुरानो दिनहरू दाइको बारेमा हामी कुरा गर्दैछौँ दाइ तपाईँ कतिको रिलिजियस हुनुहुन्छ दाइ हाउ रिलिजियस आर यु Very good question, Deepesh. Your puja, your ritual part, I respect a lot. I have a lot of respect for this. But about mandir dhaune, eta jane, uta jane, ma titi ma gardine hola, Deepesh. Everything that I have in my mind is in my heart, Deepesh. I have a tremendous respect for religion. I believe in God. I believe in karma. I believe in destiny. I am a religious person. I am a religious person. आफ्नो ritual, आफ्नो root जान्न. मैले किन सोधेको भन्दा मलाई कस्तो लाग्छ भने मेरो अजा आजी नेवारीमा अजा आजी भन्छ नि हजुरबा हजुरआमालाई मेरो मम्मीको पनि मेरो ड्याडीतिर दुईजना हुनुहुन्न एकदम सबैसँग एकदमै क्लोज थिएँ
र मलाई चाहिँ कस्तो लाग्छ नि जहिले पनि एक दिन म भेट्छु भन्ने मलाई त्यस्तो लाग्छ क्या दाइ त्यो चाहिँ पक्का दाइलाई कस्तो लाग्छ दाइ दाइको म त्यस्तै लाग्छ किन मलाई त्यस्तो लाग्छ भन्दाखेरि नि अब अहिले यो सानो कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने मलाई जर्ज ह्यारिसन बिटल्सको हजुर गिटारिस्ट जर्ज ह्यारिसन हि वाज इस्टर्न फिलोसफी लिने मान्छे हो उहाँले यति साह्रो भन्नुभएको थियो जर्ज ह्यारिसनले मेबी इन माई पहिलाको कर्ममा मेबी आई वाज इन इन्डिया बिकज हि लर्न सितार हि इन्ट्रोड्युस रविशङ्करको चेलाबाट हि इन्ट्रोड्युस सितार टु द वेस्टर्न वर्ल्ड He did a charity concert for the first time, the very first rock star duo concert in 1974 for Bangladesh relief fund for like the flood in Bangladesh. So the philosophy that surrounds you, I believe a lot in what George Harrison has said. Actually, George Harrison was a lot of Eastern philosophy inclination by rock star. A rock star who was afraid of being a rock star. Because after we die, there is another karma. After you die, you will meet everybody. You will meet all your ancestors. When we're alive, आत्मा मर्दैन भन्छ नि आत्मा त कहिले मर्दैन द बडी डाइज है त्यही भएर क्रिस्चियनिटी धर्ममा पनि मलाई एउटा के अरे फ्युनरलमा मरण भएपछि चर्चमा ग्यादरिङ हुँदा मलाई एउटा फादरहरूले भनेको साह्रो राम्रो मलाई एउटा शब्द लाग्यो कि एउटा लाइन के भन्दाखेरि दिपेश है डेथ भनेको के भन्दाखेरि दिपेश डेथ इज व्हेन योर सोल आत्मा लिभ्स द बडी डाइज आत्मा गोज आउट द्याट्स कल्ड डेथ When you separate your soul from your body, that's death. मलाई साह्रै मन परेको त्यस्तै नै हो कि जस्तो लाग्छ किनभने हाम्रो भनाइमा आत्मा मर्दैन भन्छ है you die, the body dies, but you go to another world. I believe that I'm with you, Deepesh. एउटा कुरा के पनि भन्छ भने हिन्दू धर्मअनुसार चाहिँ यो चाहिँ लुगा जस्तै हो लुगा छोडेर अर्को लुगा लाउनु जाने जस्तै हो भनेर पनि भन्छ नि राइट इट्स लाइक चेन्जिङ को जर्ज ह्यारिसन त्यही भनेछ जन लेननलाई मारे नि John Lennon मार्दाखेरि Ringo Starr, George Harrison एउटा इन्टरभ्यूमा George Harrison what do you think of John Lennon's death no I mean Georgeले के भन्नु भन्दाखेरि I don't take it so badly I mean he's still around here maybe he's just sitting over there for me death is like changing suit गरे क्या you just change your suit है you're changing suit you're still the person you're changing suit John is around here you know अनि त्यसबाट Ringo Starrले के भन्छ hi John Johnny Day, hi Johnny babe, when I stood down, Ringo with the humorous type in drummer, right? Hi Johnny, when I stood at my face, he could be just around, you know. So I don't take it so badly with George Lennon. It's like changing suit, the एकैछिन बिटल्सको कुरा गर्नु दाइको एकदम आइडल भनौँ न बिटल्स Why do you think बिटल्स हिट भयो दाइ किनभने त्यो टाइममा अरू पनि थियो राम्रो एउटा सायद यो प्रश्न भयङ्कर गाह्रो हुन्छ दिपेश है किनभने एउटा लकको कुरा पनि आयो है म एउटै कुरा मात्र भनौँ मैले जानेको कुरा चाहिँ इट ह्यापन एट द राइट टाइम इन द राइट प्लेस इन द राइट अपर्च्युनिटी द्याट्स वाट ह्यापन टु द बिटल्स अब उनीहरू पनि त्यो बिटल्स हुनुभन्दा अगाडि सक्सेस हुनुभन्दा अगाडि के भयो बिचरा होइन उनीहरू पनि ह्यामबर्ग गयो कहाँ गयो क्याबनमा बजायो के गर्यो हामी जस्तै कति दुःख गरेर होइन के अरे होटलको बिल तिर्नु नपरेर होटलबाट भाग्नु पर्थ्यो बिचरा उनीहरू है अब कहिले पनि त्यो के अरे बसको टिकट नभएर ट्रकको पछाडि चढेर हिँड्थ्यो गरे बिचरा के गरेन के गर्यो के गरेन होला बिचराले अहिले बायोग्राफी हेर्दा कति मजा आउँछ अहिले युट्युबले त सबै दिन्छ अब दिपेश कति रमाइलो लाग्छ आफूलाई ह्यापनिङहरू पढ्नु सुन्नु हेर्नु सिक्नु है बट The Beatles happened at the right time, in the right place, at the right moment. They were made to be what they were made to be. They एकदमै राइट टाइममा भएको ब्यान्ड हो दिपेश बिटल्स भनेपछि दाइ ट्यालेन्ट मात्रै भएर पनि भएन हुँदैन यो चाहिँ एकदम सही कुरा है दिपेश ट्यालेन्ट इज वान थिङ हजुर यु निड लक luck has to be there also holding that talent somewhere down the line that gives you that little push भन्ने लक भनेको चाहिँ राइट टाइममा राइट थिङ गर्नु इज लक राइट द्याट्स लक मेहनत चाहिँ what you're doing right in order to achieve that luck so that you can be there right but that luck को attachment हुनै पर्छ
अब त्योभन्दा माथि त एफर्ट नै भइहाल्यो, आफ्नो मेहनतै भइहाल्यो कि है। बिटल्सहरूले पनि त्यसै त भएन बिटल्स, तर दे वर मेन्ट टु बी वाट दे वर मेन्ट टु बी। ठ्याक्कै त्यही टाइममा चाहिँ हामी पनि जन्म लिएर 12 वर्ष पछाडिको भए पनि बिटल्स भनेर अगाडि देख्नु रहेछ। विच इज वाट अस्ति भर्खर रिङ्गो स्टारको बर्थडे भएको थियो कि, रिङ्गो स्टारको बर्थडे फेसबुकमा सबै त्यो युट्युबमा देखाउँदाखेरि मैले पनि के भन्दै भने कमेन्टमा, द म्यान, ह्याप्पी बर्थडे टु द म्यान, द ड्रमर हु मेड मी हु आई एम। अहिले जुन चाहिँ होइन त दिपेश, थ्याङ्क यू रिङ्गो, विल अलवेज रिस्पेक्ट फर हु यु आर भन्ने। रिङ्गो डजन्ट नो हु देव राणा इज, बट देव राणा लभ्स रिङ्गो स्टार, होइन त? अब त्यही अहिले यसो फर्केर हेर्दा झन्डै 50 वर्ष हुनु लाग्छ दाइ, दाइले प्रोफेसनली ड्रम बजाउन थाल्नु भएको 50 वर्ष। हजुर, यो 50 वर्ष फर्केर हेर्दाखेरि खालि एज अ म्युजिसियन मात्र नभइकन जीवनमा कतिको लक्की ठान्नुहुन्छ दाइ आफूलाई? कतिवटा डिसिजन तपाईँले राइट ठाउँमा राइट डिसिजन गरे जस्तो लाग्छ? 50-50 हो कि दिपेश, 50-50। I cannot say I've not been lucky, and I cannot say I've been lucky also. But त्यो दुईटा 50-50 ब्यालेन्सको लक्कीनेसको कुरामा चाहिँ म एउटा सानो शब्द म भित्र यसो घुसाउन चाहन्छु, विच इज अ फ्याक्ट है बिकज फिर मेरो लाइफमा, त्यो चाहिँ केयरलेसनेस। त्यो पनि म डाल्न चाहन्छु। आई होप यु अन्डरस्ट्यान्ड व्हाट आइ एम ट्राइङ टु से। लकको कुरामा हामीले अहिले कुरा गर्दाखेरि भेरी गुड क्वेसन दिपेश। 50-50 ब्यालेन्समा राखौँ देव दाइले, हो कि? तर त्यो 50-50 बिचमा चाहिँ त्यो केयरलेसनेस पनि त्यो एउटा म यसो हाल्न थाल्छु, बिकज आई वाज द्याट। त्यो कहिले बुझ्नुभयो दाइ म अलिकति केयरलेस छु भनेर? अहिले आएर बुझ्नुभयो? अहिले भन्दाखेरि अहिलेको समयभन्दा अलिक अगाडि नै, कति अगाडि देवदाई भनेर भन्नुहुन्छ भने एक्ज्याक्ट त नभनौँ, मेबी त्यस्तो केही भएको थियो दाइ घटना जसले गर्दाखेरि ओहो म योभन्दा अझ माथि पुग्थेँ, म लकले मलाई अझ बेसी साथ दिन्थ्यो, 50-50 को सट्टा 75 हुन्थ्यो होला? त्यो चाहिँ डिपेन्ड्स आफ्टर माई वाइफ डाइड, आफ्टर माई वाइफ पास्ड अवे, देन इट डन्ड अन मी यो कुरा 2008 देखि लिएर भनौँ न आज 2012 भनेपछि दिपेश, सरी 2020 यति वर्ष भन्दा 12 वर्ष भन्नु ल, 12 वर्ष। किन भनौँ दिपेश, म पनि त्यो भन्छु है त, कति गर्नु भएको छ उहाँले पनि केही न केही यसमा मेरो एउटा सानो कुराकानीबाट तपाईको एक्सपिरियन्सबाट विल लर्न अ लट है, उहाँलाई पनि केही हेल्प होस् है। किनभने त्यति बेला मलाई जब चाहिँ मेरो वाइफ बिरामी भयो दिपेश है, जति बेला चाहिँ अब सबभन्दा ठुलो कुरा मान्छेलाई लाइफमा बिरामी भएपछि दुःख पाउँछ होइन त दिपेश। यु हेभ टु हस्पिटलाइज हुनु पऱ्यो, यु हेभ टु मेडिकेसन गर्नु पऱ्यो, आफूलाई पैसा चाहियो, आफूलाई सपोर्ट चाहियो, आफूलाई मोरल सपोर्ट चाहियो, आफूलाई फिजिकल सपोर्ट चाहियो, सबै कुरा हुँदै त्यो मैले भोग्नु सुरुवात भयो मलाई के भइरहेछ, कसो भइरहेछ। आई वेन्ट थ्रु इट, मलाई सबै चिज पुर्यो। आखिर मलाई गुमाउनु रहेछ, मेरो वाइफ बित्नु नै रहेछ, तैपनि मैले तर वाट आई डिड टु द बेस्ट अफ माई एबिलिटी। तर त्यति बेला इट डन अन मी, where was I? What was I doing? What was I doing until the death of my wife? What was I doing? Where was I? It was too late, because it was too late. Where was I? What was I doing? At the back of my mind, she was gone. Because I think that's what happened. स्पेसली अहिले जो पपुलर हुन चाहन्छ नि दाइ, यो टिकटकको भिडियोदेखि फेसबुकदेखि लिएर युट्युब अहिले कति सजिलो भएको छ, पहिला जस्तो छैन। यो सबै जो पपुलर मात्रै हुन चाहन्छ उनीहरूले के सोच्नु पर्ला दाइ? पपुल्यारिटी मात्रै सबै थोक होइन नि है? होइन यसमा त अलिकति डिफरेन्स हुन्छ होला दिपेश, बिकज म त किपअप गर्नै सक्दिनँ, because there is too many things happening, है। अनि केही भनेर पनि साध्य छैन। म त कसो भने there is too many things happening, too many facilities, है, because of the internet को एक्सेसले गर्दा मेरो लागि it's too fast for me. I mean it's become too easy, let's put it that way.
हजुर इट्स जस्ट बिकम टु इजी यति साह्रो कि अब हाम्रो लाइनबाट हेर्ने हो भने इफ यु वान्ट टु बी अ सिङ्गर अब मिसिनले मिलाएर सिङ्गर बनाइदिनु भनेपछि अब कुरै खत्तम एक्ज्याक्टली उहाँ अफ गाउने मान्छे छ होला सिङ्गर तर उसले मिसिनले बनाएर उसले पैसा खर्च भने हिज अ स्टार टुमरो डु यु थिङ्क द्याट्स अ स्टार अब एउटा टिकटकमा ऊ गरेर मुख चलाएर ऊ गरेपछि अब डु यु थिङ्क द्याट्स अ स्टार What about facing the reality? What about facing the dukkha? What about facing the constructional part of being what you want to be? The hardship part of it, quite. अहिले दुई तिनवटा मिसिन चलाएपछि दुई तिनवटा बटन थिचेपछि the whole thing is there and you think you're a star. If you have 1 crore of rupees, you're somebody else tomorrow again. But is that really who you are? Is that really what you are? When you look back and analyze yourself, you're fooling yourself. Am I fooling myself? Am I really that? Am I not? Talent is there, right? Because the talent is there. But I think it's become a little easy so that people can just communicate, they can just move around, people can do this, people can do that. Right? But सजिलो पनि भयो मलाई त अलिकति कन्फ्युजिङ हुन्छ त्यो विषय I don't know. हो दाइ दाइले एकदम ठिक भन्नुभयो अहिले दाइ हामीलाई निराकर दाइले हेर्दै हुनुहुन्छ निराकर याकथुम्बा निराकर दाइ नमस्ते हाउ आर यु निराकर दाइ आई वुड लभ टु टक टु यु इन दिस सो दाइ त्यस्तै भाउजूसँग पनि म चाँडै कुरा गर्छु दाइ अहिले अस्ति कुरा गर्दाखेरि दाइको अलिकति ब्यान्डको भएर कुरा नगरेको म पक्कै पनि खबर गर्छु दाइ थ्याङ्क यू सो मच फर वाचिङ थ्याङ्क यू सो मच फर जोइनिङ आज हामी देव दाइसँग कुरा गर्दैछौँ अरू को हुनुहुन्छ यहाँहरू विवेक रेग्मी हुनुहुन्छ विवेकजीले 3-4 वर्ष अगाडि दाजुहरूको बिटल्स ट्रिब्युट सो मजा आएको थियो भन्दै हुनुहुन्छ उहाँले हेर्नुभएको रहेछ ए थ्याङ्क यू विवेक अघि हामीले दिपेश हामीले निराकर है भाइको मेन्सन है मैले त्यहाँ ठ्याक्कै बोल्नु भएन चाहिँ निराकर मैले बोले हुन्छ होइन हुन्छ हुन्छ दाइ प्लिज Nirakar and Dolly, two of my favorite couple. Thank you very much for watching. You know how much I love you. You're online. You're next. हाम्रो होस्ट यही हुनुहुन्छ. You're next. I'll be watching you also. Nirakar, thank you very much for watching. Thank you very much. हजुर थ्याङ्क यू सो मच अनि त्यस्तै सहन दाई हुनुहुन्छ यहाँ सहन प्रधान नारायणघाटबाट सहन दाईको चाहिँ रन्स रेडियो स्टेसन इन नारायणघाट आई फर्गट हिज रेडियो स्टेसनको नाम तर हि रन्स रेडियो स्टेसन सहन दाईलाई पहिलादेखि चिनेको नमस्ते सहन दाई हि युज टु सिङ पहिला मैले इन्टरभ्यू पनि गरेको थिएँ हिट्स एफएम हुँदाखेरि अनि निराकर दाईले नाइस टु सी देव दाई भन्दै हुनुहुन्छ थ्याङ्क यू सो मच निराकर थ्याङ्क यू सो मच हामीलाई थुप्रैले हेर्दै हुनुहुन्छ दाई अब फेरि कुरा गर्दै म्युजिककै प्रिजम ब्यान्डबाट सबै आफ्नो बाटो लाग्नुभयो त्यसपछि हजुर त्यसपछि के आयो दाइ अब म अर्को ब्यान्ड बजाउँछु म फेरि होटलमा बजाउन जान्छु कभरै गर्छु भन्ने आयो कि त्यसपछि के सोच्नु भयो one thing led to another actually Deepesh. After we officially left the Solti निस्केपछि कोही कता भयो but I continued playing the drums for various artists doing live shows going over to Hong Kong. Then I was briefly engaged with हाम्रो ईश्वर गुरुङ पोखराको ईश्वर गुरुङ भाइको नमस्ते ब्यान्ड प्रोडक्सनमा पनि म धेरै इन्भल्भ भएँ उहाँले पनि मलाई बोलाएर धेरै एक्टिभिटिजमा उहाँले मलाई पार्टिसिपेट गराउनु भयो ईश्वर भाइले अस्ति भर्खर पनि गएको 2020 को अस्ति भर्खर गएको 5 महिना अगाडि फेब्रुअरी शिवरात्रि कार्यक्रममा पनि म पोखरा पुगेँ भाइसँग जापानिज आर्टिस्टहरूसँग उहाँसँग भेटघाट गरेर उहाँ पोखरा पुगेँ अब यस्तै किसिमको थिङ्स स्टार्टेड टु ह्यापन फ्रम वान थिङ टु अनदर एक्चुअली इट जस्ट वेन्ट अन अनि बेला बेलामा फेरि प्रिजमको कन्टिन्युएसनको नै प्रोग्रामहरू गर्ने भनेर बोलाउँदाखेरि हामी फेरि भेला भएर हामी बोलाउँथ्यौँ सिन्स देयर वर सो मेनी मेम्बर्स इन्भल्भ विथ द प्रिजम लाइनअप एज अ करियर ब्यान्ड फ्रम द 80s till the mid-90s we had all those friends some are here some are not here some are abroad some are kahan taipani when it's time for us to feel that I think we ought to get together and have a good time then we're together again this is how it's going actually अब दाइ जेन्टलम्यानको कुरा गरौँ ज्योति दाइलाई भेटेको ज्योति दाइलाई त पहिलादेखि नै चिन्नुहुन्थ्यो नि हो एकदमै फ्रम द प्रिजम टाइम फ्रम द सोल्टी टाइम 90s देखि यो जेन्टलम्यान चाहिँ कसरी सोच आयो दाइ यो चाहिँ राम्रो प्रश्न सोध्नुभयो किन अहिले भाइको यो दिपेश सोमा भएको भने कतिले हेरेको भने जेन्टलम्यान चाहिँ खास गरी के भयो भन्दाखेरि दिपेश जेन्टलम्यान चाहिँ हाम्रो
भान्जा भन्नाले हाम्रो भेरी पपुलर गिटारिस्ट हाम्रो भाइ दीपक थापाको भान्जा हो दिपेश। हाम्रो दि फाउन्डिङ मेम्बर अफ जेन्टलम्यान कृपेश लोहनी, मैले पनि भान्जा नै भन्छु, दिपकको भान्जा भयो, म पनि उहाँलाई मेरो भान्जा समान जस्तो मलाई लाग्छ, म भान्जा नै भन्छु उहाँलाई। इज अ फ्रेन्ड अफ माइन अल्सो प्लस माई भान्जा। अनि खास ब्यान्ड चाहिँ कृपेश लोहनी बाबुको ब्यान्ड चाहिँ, उहाँको त्यो ब्यान्ड अरिजिनेट हुँदाखेरि कोकली उहाँको आफ्नो साथीहरूले बजाउनु भएको थियो, द जेन्टलम्यान भएर बजाउनु भएको थियो। अनि तर पछि ज्योति ह्यापन टु बी देयर बिकज आई थिङ्क द मेम्बर्स लेफ्ट जस्तो लाग्छ। पछि ज्योतिले पनि बजाउनु थाल्दाखेरि ज्योति, कृपेश अनि प्रतीक र उहाँ 3 पिस अनि अर्कोजना कोही हुनुहुन्थ्यो, म आम नट स्योर, कृपेश सोध्नुपर्छ होला। उहाँले बजाउँदै गर्दाखेरि सडनली I was invited, in fact. I was invited by Jyoti, I was invited by Kripesh Bhanja. Uncle, would you like to come over and we'll jam up? It started with a general jam up in Kripesh ko ghar ma. General jam up, Kripesh, then we were like family members. And we just started playing here. Kaile Deepak पनि आउँथ्यो, Jyoti something गर्दा let's play together भनेर गर्दा the whole gentleman started. The formation started. So we started playing here and there. In fact, everywhere we just went around as the gentleman. Gentleman started. The gentleman ko shapes suru bhayo bhanau न। तर बीचमा फेरि हाम्रो प्रतीक बाबु चाहिँ he had to go to Australia, उहाँले अस्ट्रेलियाको भिजा पाएर एज अ स्टुडेन्ट उहाँ के को लागि जानुभयो। Now we are a 3-piece band. Kripesh babu चाहिँ he jumped into the bass guitar. He is a very good bass guitarist also, plus he is a guitarist. अनि अहिले चाहिँ 3-piece band भएर ज्योति, कृपेश, भान्जा र म चाहिँ 3-piece band चाहिँ जेन्टलम्यान ब्यान्ड छ अहिले। This is how the gentleman band started. Initially it was भान्जा कृपेशको चाहिँ। दाइ आजकल यो कोभिड भन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो दाइ? म त त्योभन्दा अगाडि अब कोभिड स्टार्टेड इन चैत्र होइन त, चैत्र महिनामा हाम्रो नेपाली महिनामा। त्योभन्दा अगाडि द लास्ट प्रोग्राम वाज इन पोखरा। हाम्रो यो 2020 को शिवरात्रिमा म ईश्वर भाइकै नमस्ते अर्गनाइजेसनमा पोखरा गएको थियौँ। अनि पोखराबाट फर्केर आएर चाहिँ मेरो 3टा प्रोग्राम लाइनअप थियो दिपेश। एउटा चाहिँ यो नेपाली न्यू इयर हाम्रो ज्योति गिटारिस्ट ज्योति भाइसँग हामी हिटौडा जानेवाला थियौँ। हिटौडा चितवन कथा भन्दै थियो ज्योतिले। अनि एउटा चाहिँ हाम्रो गिटारिस्ट भाइ दीपक थापासँग चाहिँ हामी फेरि पोखरामै स्पेरेन्जर लाउन्ज भन्नेमा उहाँहरूको लन्चिङमा जाने लाइनअपमा थियो। त्यसको साथसाथै 1-2वटा मेरो यहाँ ढोली खेलमा कार्यक्रम लाइनअप थियो। अनि मेबी अराउन्ड वैशाख जेठ चाहिँ अराउन्ड अहिलेको अब समयमा चाहिँ वी आर सपोज टु गो टु इङ्ल्यान्ड, एक्चुअली लन्डन, युके जानेवाला थियो। बिकज एभ्रिथिङ कोल्याप्स्ड। एक महिनाले चाहिँ हाम्रो युकेको इन्भिटेसन थियो 4 प्रोग्राम बजाउनलाई, त्यो जम्मै एभ्रिथिङ कोल्याप्स्ड। Everything stopped. The COVID-19 happened from चैत्र 11 नेपाली न्यू इयर पनि गयो, स्पेरेन्जर लन्चिङ पनि गयो, मेरो ढोली खेल चाहिँ डेनिसको साथीहरूको लन्चिङ प्रोग्राम थियो, लाउन्जको प्रोग्राम त्यो पनि गयो। एउटा फेरि अहिले हालैमा हाम्रो मेरो छोरी जस्तो एउटा अहिले नयाँ very very active female singer vocalist हुनुहुन्छ आश्रा कुमार भन्ने नानी हुनुहुन्छ। उहाँको पनि युनाइटेड नेसनको प्रोग्राम थियो, उहाँले पनि मलाई बुकिङ गरिसक्नु भएको थियो देवङ्कल भनेर है। अहिलेको जेनेरेसनको फेभरेट फिमेल आर्टिस्ट आश्रा नानी है। एभ्रिथिङ कोल्याप्स्ड, लस्ट भइरहेको छ दिपेशमा। एक्ज्याक्टली। अब यो कोभिडको बारेमा कुरा गर्छौँ। एकैछिन तपाईँलाई भन्यो हेर्दै हुनुहुन्छ दिपेश सो। द दिपेश सोमा साथमा छु म दिपेश र देवदाई हामीसँग साथमा हुनुहुन्छ। हामी पुरानो दिनहरू सम्झिँदैछौँ, देवदाईको बारेमा हामी कुरा गर्दैछौँ, देवदाईको के रुचि छ त्यसको बारेमा अझै एकैछिन कुरा गर्छौँ। तपाईँको पनि यदि केही प्रश्नहरू छ भने लेख्न नबिर्सिनु होला। र सम्झनुहोस् तपाईँलाई यदि सिडनी आउनु छ, करियर बनाउनु छ भने हाम्रो एजुकेसन पार्टनर एई ग्लोबललाई उहाँहरूको वेबसाइट eiNepal.net, त्यस्तै हाम्रो गिफ्ट पार्टनर giftmandu.com। र तपाईँलाई थाहा छ कि थाहा छैन, यो कार्यक्रममा तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन पनि जित्न सक्नुहुन्छ फ्रीमा। त्यसको लागि दिपेश सोको फेसबुक पेजमा गएर कम्पिटिसन ट्याबमा जानुहोस्, त्यहाँ सबै कुरा लेखिएको छ। तपाईँलाई गुड लक नेटफ्लिक्सको कन्टेस्ट जित्नको लागि। अहिले पनि देवदाईसँग आउँ, प्रश्न छ भने लेख्नु होला। देवदाई, यो कोभिड-19 भयो दाइ, राम्रो त पक्कै भएन, दाइले भन्नुभएको जस्तो कति भयो, धेरैलाई नोक्सान लाग्यो। तर कहिलेकाहीँ यसो सोच्दाखेरि लाग्दैन दाइ एटलिस्ट मैले मेरो लागि समय त पाएँ, नत्र म त दौडधुप गरेर आएको हुन्थेँ भनेर?
हजुर त्यो हुन्छ त्यो हुन्छ अब यो सिलसिलामा एउटा कुरा चाहिँ मैले अब मेरो पर्सनल लाइफको कुरा आउँछ फेरि दिपेश मेबी दिपेश डजन्ट नो तर अहिले भर्खर यो सेटिङ गर्दाखेरि एउटा भोइस सुन्नुभएको थियो ब्याकग्राउन्डमा होइन त्यहाँबाट गर्दा कुलिको भोइस सुन्नुभएको थियो सी इज अ भेरी भेरी गुड फ्रेन्ड अफ माइन मैले सबभन्दा ठुलो मलाई अहिले आफ्टर माई सन पास्ट वे आई केम अक्रस अ भेरी ब्युटिफुल फ्रेन्ड दिपेश हो कि जो चाहिँ अहिले मसँग मलाई धेरै कुरामा मेरो लाइफमा मलाई साथ दिनुहुन्छ हर नेम इज टानिया थापा अनि अघि ब्याकग्राउन्डमा भोइस सुन्नुभएको पनि टानियाको हो सी इज हेल्पिङ मी सो मच अनि मैले अहिले मैले अब लाइफमा कसरी डेस्टिनी भन्ने कुरा त्यसरी आउँदो रहेछ मलाई थाहा पनि थिएन यहाँ अहिले काठमाडौँमा कतिपय साथीभाइहरूले म्युजिकल सर्कलको अथवा म्युजिकल बाहिरको साथीभाइहरू कतिले मेरो इमिडिएट मेरो क्लोज साथी टानियालाई चिनेको हुन्छ भेटेको हुन्छ ट्रिमेन्डस रिस्पेक्ट पनि दिइरहेको छ एन्ड आई फिल भेरी प्राउड अबाउट द्याट डिपेन्ड र अहिले चाहिँ अब मलाई के लाग्छ भने टानियालाई मैले नभेटेको भयो अहिले कोभिड-19 टाइममा मलाई मेबी आई बी भेरी भेरी डिफिकल्ट दो आई वाज युज टु लिभिङ अलोन फर द लास्ट 10 years आई डोन्ट नो हाउ द्याट 10 years वेन्ट अफ इनफ्याक्ट त्यो 10 वर्षको मेरो जिन्दगीको मेरो पासमा हेर्दाखेरि मलाई टानियाले नै मलाई तपाईँ 10 वर्ष कसरी बिताउनु भयो तपाईँ कसरी के गर्नुभयो कसरी गर्नुभयो भनेर मैले बल्ल मैले मेरो फेरि एउटा नयाँ च्याप्टर खोले जस्तो भयो मलाई सो आइम ट्राइङ टु रिलिभ माई लाइफ अहिले कोभिड-19 अहिले दिपेशलाई भन्नुभयो जस्तो होइन बाहिर जानु पाएको छैन तैपनि अहिले मलाई ट्रिमेन्डस मेरो पर्सनल सपोर्टै मेरो साथी टानिया छ आई फिल भेरी ह्याप्पी आई फिल very grateful. I feel very honored to have met such a beautiful human person, such a beautiful woman. So I'm trying to share the maximum level of whatever we're facing right now with my friend and trying to move on in life. अब के गर्नै सकिने एक्ज्याक्टली अब नेचरले दिएको कुरा के गर्ने त्यतिको थाहा भयो अफ कोर्स द स्याडनेस पार्ट छँदैछ अब त्यो सम्झेर बसेर त भएन वाट यु हेभ टु लुक फरवर्ड इज द फ्युचर त्यो पनि छ कि छैन तर अगाडि त हेर्नै पर्छ दिपेश होइन अब अहिले दिपेशसँग यसमा बात मारिरहेको छ अब यो एकछिनमा पास भएर जान्छ पछाडि गइसकेको हुन्छ दिपेश अगाडि पनि जानु कुरा होइन त दिपेश भन्दाखेरि सो दिस इज द वे आइ एम मुभिङ trying to make the best of myself like everybody else in fact like everybody else around the world मलाई त्यो 10 वर्षको बारेमा अलिकति कुरा गर्नु मलाई एक्लै हुँदाखेरि दिनभरि त बाहिर जानुहुन्थ्यो होला साथीभाइसँग भेट हुन्थ्यो होला बारमा बजाउनुहुन्थ्यो होला थाकेर घर फर्किँदाखेरि फेरि एक्लै साह्रै नरमाइलो हुन्थ्यो होला है maybe I felt that Dipesh maybe I felt that but अघि मैले अगाडि भने नि मैले एउटा मेरो अगाडि कुरामा मैले त्यो इनफ्याक्ट how did I feel what was it like भन्ने कुरा I don't think I can reconcile it back actually. I did not in fact even maybe bother about it or be bothered about it until I met Tanya. जब चाहिँ मैले टानियालाई भेटेँ टानियाले चाहिँ मलाई तपाईँ यत्रो 10 वर्ष तपाईँ कसरी गर्नुभयो त कसरी हाउ डिड यु स्पेन्ड योर लाइफ यु बिन सच एन अनर्ड आर्टिस्ट भएर सबैको यस्तो मैले तपाईँलाई यस्तो गर्दो रहेछ साथीभाइहरूले यस्तो प्रकारको रिस्पेक्ट तपाईँले कसरी लिनुभयो भन्दाखेरि म त बल्ल इट स्ट्राइक्स मी कि 1 2 3 4 5 6 7 8 9 10 वर्ष भएछ and I thought 1 decade 10 वर्ष is a long time what was I doing that's what when it struck me but I don't think I can recall exactly how it went down. I don't think I have the exact answer actually गइ त सक्यो है तर like you said भन्नु हो भने I think Dipesh I think I can admit बिचमा म I think अलिकति मैले ड्रिङ्क पनि गरे जस्तो पनि लाग्छ मैले अलिकति वाइन छाइन खाने पनि भयो कि जस्तो लाग्छ मलाई साह्रै त्यो डिप्रेसनले होइन Dipesh त्यो डिप्रेसनले होइन त्यो चाहिँ out of loneliness because I was a drinker Dipesh I was a drinker I'm a drinker हो म एकदमै मलाई धेरै प्रब्लम भएको मान्छे म ड्रिङ्क गरेर बिचमा छोडेर पनि म त्यस्तो गरेर मैले I survived all that difficult situation of who I was when I was drinking myself to glory तर त्यो पनि मलाई रिफ्लेक्सन भएर आउँदा not to get back to my old self and spoiling myself as a person and as a human but just to cover up that के हुन्छ नि एउटा दिपेशको क्वेसनको त्यो हो कि सायद मलाई त्यति बेला सायद मलाई लोन्ली फिल भएको त्यति बेला म लस्ट भएको थियो भन्दाखेरि मेबी द्याट हेल्प मी अ ग्लास अफ वाइन
or maybe a bottle of wine. यस्तो भयो कि जस्तो पनि लाग्छ त्यो बेलामा म्युजिकले कतिको हेल्प गर्यो दाइ very much एकदमै that was the only friend I had the only friend I had in my loneliness in my एक्लोपन only thing that I had as a friend was my music my drumming a lot दाइ मलाई यो म्युजिककै कुराहरू सोध्नु मन लाग्यो कस्तो म्युजिक सुन्नुहुन्छ दाइ आजकल सुन्ने कुरामा त दिपेश I listen to everything as a drummer भएर पनि होला मलाई I need to do that also it's very important for me as a rhythmist as a drummer as a percussionist भएर मैले सुन्नु पर्ने सबै किसिमको म्युजिक पनि हो but in general from the time when I first started listening to music I appreciate everything Depends everything. मैले भन्ने हो भने मैले हाम्रो यो के अरे भोजपुरी रिदमहरुदेखि लिएर हिन्दी फिल्मको गीतहरुदेखि लिएर वेस्टर्न अब जुन हामीले गर्छौं everything that is concerned with music है because I go through त्यो एउटा फेरि पनि होला त्यो फेरि रिदम बजाउनु मान्छे भएर पनि होला wherever there's a good rhythm कुनै भाषाको होस् मलाई I start to like move around rhythm ड्रमर भएर पनि होला दिपेश है दाइ त्यो हाम्रो आफ्नो नेवारी भनौं न अथवा नेपाली दाइले भन्नुभयो मैथिली त्यो रिदम सेक्सनमा कतिको धनी छौं दाइ हामी भयंकर छ नि दिपेश ओहो कुनै नगरौँ त्यस्तो रिदम त कसकोमा हुन्छ यति सानो कि इभन वेस्टर्न इन्टरनेशनल टेरिफिक इन्टरनेशनल ड्रमरहरुले जस्तै अर्को मैले त्यो एउटा प्रोग्रेसिभ ड्रमर मैले खूब मन पर्ने ड्रमर चाहिँ ड्रिम थिएटरको माइक पोर्टनय भन्ने पनि इज एन अमेजिङ ड्रमर इन द वर्ल्ड है उले पनि मैले याद गरेको एउटा सोलोमा मैले हेरेको उसको रिदम त हाम्रो इस्टर्न रिदम छ उले सोलो हानेको रिदम मध्येमा एउटामा उले त्यो रिदम हान्छु भनेर हानेको होइन आई डोन्ट नो विल हैव टु आस्क माइक पोर्टनय टु रिमेम्बर दैट कि तर दैट रिदम वाज देयर यस्तो प्रकारले गाएको because he was such a good drummer यस्तो मजाले बजाएको थियो त्यो हाम्रो रिदम त इज भेरी रिच त्यो त्यसको लेभलै छैन डिपेस लेभलै छैन दाइ इफ आई से मान्छेलाई नाच्ने बनाउने अथवा बस्ने बनाउने चाहिँ इट्स अल रिदम अथवा बीट भनौं न भन्यो भने विल आई बी रङ नो किनभने विदाउट रिदम हाउ क्यान यु मुभ योर बडी एक्ज्याक्टली How can you get the sense of rhythm? How can you get the sense of movement? Because the rhythm, without rhythm, there is no movement at all. The physical structure of movement without rhythm. You need मात्र गर्दा दुईटा शोल्डर घुमिहाल्छ हैन अब त्यही नाच्नु नपरे मात्र भायोलिन बज्यो भने यु क्यान लिसन टु द भायोलिन झ्याङ गरेर गिटारमा झ्याङ गरेर 6 स्ट्रिङ हिर्कायो भने यु क्यान लिसन टु द रिदम अब त्यसमा दुईटा मात्र मादल थप्नुहोस् त झ्याङ गरेर मात्र होस् त यस्तो भइहाल्छ हो द रिदम इज भेरी भेरी एसेन्शियल दाइ तपाईले यतिका वर्षमा दाइ म्युजिक मा के चाहिँ सिक्नु भयो दाइ के चाहिँ भयो भने राम्रो ड्रमर बन्ने रहेछ भनौं न यो एक्सपिरियन्सले त 50 वर्षदेखि बजाइरहनु भएको छ तपाईले थाहा त्यत्रो कन्सर्ट लाइभ कन्सर्ट गर्नुभयो त्यत्रो धेरै बजाउनु भयो के चाहिँ हुनुपर्ने रहेछ राम्रो ड्रमर हुनुमा डेडिकेसन डिभोसन स्याक्रिफाइस जुन चाहिँ मेरोबाट छैन टु बी भेरी अनेस्ट म खोइ के भयो दिपेश मेरो भित्रको प्यासन छ इन अर्डर टु क्यारी आउट योर प्यासन अल्सो यु निड अ लट अफ थिङ्स अराउन्ड यु टु हेल्प यु सपोर्ट द्याट प्यासन दिपेश है लाइक बटम लाइन के भन्दाखेरि अब माइसेल्फ एज अ ड्रमर बटम लाइन त आई सुड किप अन प्लेइङ विच आई एम नट है यु सुड हेभ एउटा स्टुडियो अ प्लेस वेयर यु क्यान रियली मुभ अन विथ योर क्राफ्ट विच आई डोन्ट हेभ So I'm lacking a lot of things that I should be doing, because that's the way it is for me right now. The only playing I do is when I'm required to play for professionally for some money or for my life to move on. Besides that, I'm doing nothing with this. I'm, in fact, to be frank with you, the total waste just the way that's
इनफ्याक्ट आई डोन्ट इभन नो वाट टु डु यस्तो खालके टाइम पनि आउँदो रहेछ कि अनि हाउ लङ क्यान यु सावर द रेस्पेक्ट द्याट्स बिन गिभन टु यु द्याट्स अ बिग रेस्पोन्सिबिलिटी दिपेश कसैले त्यो रेस्पेक्ट जुन मलाई अहिले रेस्पेक्ट दिएर जुन चाहिँ मलाई एउटा आदर मैले पाएको छु जुन चाहिँ मैले एउटा क्राउनिङ पाएको छु मेरो अडियन्सबाट मेरो साथीभाइबाट मेरो वेल विशरबाट उहाँहरूलाई मैले फर्काउने चिज मेरोबाट केही पनि छैन मेरोबाट चाहिँ धेरै धेरै ल्याकिङ भएको छ अब के गर्ने दिपेश है आइएम स्टिल थिङ्किङ त्यसै मध्येमा चाहिँ अहिले मैले खालि यति मात्र भन्न सक्छु एउटा एकदमै सपोर्टिभ ब्युटिफुल फ्रेन्ड मैले प्राणीय पाएको छु आई होप आई क्यान डु समथिङ भन्ने एउटा ठुलो इच्छा रहेछ बिकज है गड इज देयर आई होप आई क्यान make people happy. I hope I won't disappoint you, Deepesh, because you're some person. I think it's your humbleness, right? You भन्नु पनि you're very down to earth. तपाईलाई त्यो I always ask this question to a lot of other artists also. तपाईलाई त्यो अहम आके आएन घमण्ड आके आएन भनेर I'm not going to ask you because मलाई थाहा छ देवदाईमा त्यो कहिले पनि आएन. तपाईँ जहिले पनि यस्तै हुनुहुन्छ एकदम प्यारो देवदाई हुनुहुन्छ. यहाँ एकजनाले सोध्नु भएको छ दाइ मलाई दाइलाई सोध्नु मन लाग्यो अमृत लामाले सोध्नु भयो 18 वर्ष हुनेहरूले बल्ल म्युजिक सिक्न स्टार्ट गरेपछि एज अ म्युजिसियन करियर डेभलप गर्न सक्सेस होला कि नहोला भनेर सोध्नु भएको छ दाइबाट एन्सर 18 वर्षपछि म्युजिक सिक्यो भने सक्सेस होला कि नहोला भनेर उहाँको मेन प्रश्न हुनु न एज इज नट अ क्वेसन इन म्युजिक एक्ज्याक्टली भाइको नाम के अमृत लामा Amrit bhai, age is not the format of learning music. I never knew that I'd be learning music guitar when I was 10 years old, and I never knew that I'd be playing my drums for 50 years. No, it's not that. Your generation, your generation, you have so much access, you know. Age is just a number. So forget it. You just start wherever you want to, wherever you want to start, wherever you want to start from, right? The main thing is the passion and the dedication and the love for it. Amrit bhai, that's more important to you. Exactly. Amrit bhaiलाई थाहा छ कि थाहा छैन नवीन के भट्टराई उसले एसएलसी दिन जेलसम्म साथीहरूसँग गीत गाउँदा साथीहरूले पैसा दिन्थ्यो क्या गीत गा भनेर राम्रो गीत गा भनेर होइन गीत नगा भनेर त्यस्तो झुर्काउँथ्यो तर उसले इक लिएर सिकेर पढेर युनिभर्सिटी टप गरेर अहिले कहाँ छ तपाईँलाई थाहा छ रहेछ त्यसैले नम्बर दाइले देवदाइले भन्नुभएको जस्तो एज इज जस्ट नम्बर त्यस्तै हाम्रो अहिले दिपेश श्रेष्ठले हेर्दै हुनुहुन्छ हि वाज फ्रम बर्ड्स ब्यान्ड हेटौडामा अहिले चाहिँ जापानमा छ दाइ उसको नाम पनि दिपेश श्रेष्ठ Yes, I remember you, Deepesh. Yes, there's Birds from Itoda. That's the Ramara band in Birds. Deepesh, you had a good band, you know that, I know. He's also a drummer, dai. Yeah. Ekdam Ramara bhai ho Deepesh ta. He's in Japan. अहिले जापानमा छ थ्याङ्क यू सो मच फर वाचिङ त्यसै अरू केही तपाईँहरूको प्रश्न छ भने लेख्न सक्नुहुन्छ देवदाइ मलाई एउटा एकदम जान्न मन लागेको कुरा क्या जस्तै बिटल्सको कुरा गर्दा मलाई चाहिँ मेरो काकाहरूले चाहिँ घरमा एकदम धेरै बजाउनुहुन्थ्यो कि बिटल्स त्यही भएर प्रायः सबै सुनेको छु बुझेको छु भनौँ न जहिले पनि एउटा सोध्न मन लागेको चाहिँ बिटल्सको फ्यानलाई जन लेनन र पल मकार्टनीमा फरक के थियो र सिमिल्यारिटी के थियो दाइ This is a very difficult question. I don't know, Deepesh. I don't know how to answer this because both of them were very genius. Right? Both of them were exactly naturals. Naturals. Okay. I don't know. I don't know, Deepesh. But John was. I think John was more outspoken. Okay, John. He was more boldness. अलिकता बोल्डनेस ज्यादा भएको मान्छे हो कि जन he was a little के भन्नु a little wilder than हाम्रो पल मकार्टनी चाहिँ पहिले यङ एजमा उसलाई द बोय नेक्स्ट डोर भन्छ नि दिपेश सबैले मन पराउने प्यारो बाबु भन्छ नि द बोय नेक्स्ट डोर that's the kind of person Paul was everybody loved him a cute little boy next door John was अलिकता rebellious type पहिलेदेखिको झगडा पनि गरिहाल्ने हैन अलिकता मान्छेलाई भन्दाखेरि भाषा पनि भनिहाल्ने you know what I mean where the musical talent is concerned without the formation of Lennon McCartney नभएको त Beatles को फाउन्डेसन हुँदैन थियो होला सायद तर as a person बाट हेर्नु भने John was a little rebellious little outwardly little strong हो कि दिपेश अहिले उहाँहरुको आफ्नै स्टोरी सुन्दाखेरि र उहाँलाई हामीले अहिलेसम्मको मैले जानेको हेर्दाखेरि John was a little wilder guy
Paul was a more sweet guy. More sweet guy. People always loved him. Right? एउटा अर्को कुरा दाइ क्रिएटिभिटी हजुर त्यो भित्रै हुनुपर्छ दाइ कि सिकेर पढेर आउँछ त्यो it has to be within you. हजुर It has to come through your passion and from what your mind tells you. Right? And हजुर once it tells you, then you have to take it outside your body, outside your mind to make it theoretically happen. हजुर Not just like without creativity, nothing format रूपमा आउँदैन and whatever happens, even to a person like a musician, like a drummer like me, whatever, is the creativity that matters. यो चाहिँ मैले सिकेको पनि कहाँबाट भन्दाखेरि एउटा कुरा चाहिँ वान अफ माई फेभरेट ड्रमर अर्को एउटा मैले मन परेको ड्रमर चाहिँ स्टिङको द पुलिस भन्ने ब्यान्डको ड्रमर स्टुअर्ट कोपल्यान्ड इज अल्सो वान अफ माई फेभरेट ड्रमर जसबाट मैले धेरै कुराहरू सिकेँ ड्रमिङको बारेमा उहाँले पनि उहाँको बायोग्राफी उहाँको भनाइमा एउटा के थियो भने नो म्याटर वाट यु प्ले no matter what you play, no matter what you're looking up into, it's the creativity that matters. You have to create something out of it. Exactly. So creativity is something like that. You have to originate it and you have to put it out theoretically outside and put it into practice. Creativity is very, very important. जुन कुरा चाहिँ दिपेश मसँग एकदमै ल्याक भइरहेको छ अहिले होइन दाइ मैले यो थप्न लागेको तपाईँले भन्नुभयो नि 80s मा हामीले कभर गर्दाखेरि पनि बिकज वी वान्टेड टु डु समथिङ हाम्रो पनि भनेर तपाईँहरू आफ्नै भर्जन बनाउनुहुन्थ्यो आफैले नै आफ्नै तरिकाको गीत बजाउनुहुन्थ्यो अरूको कभर गरे पनि भनेर आई थिङ्क द्याट इज अल्सो क्रिएटिभिटी होइन थ्याङ्क यू भेरी मच दिपेश अहिले मलाई त हौसला आयो अलिकति ढुक्क भयो दिपेश इनफ्याक्ट अहिले वान आई प्ले लाइक यु सेड वेन एभर आई प्ले भनौँ न अब अहिले कुनै पनि गीत हामीले बजाउँदाखेरि मैले अब त्यो ड्रमको फ्रेम त आफूलाई थाहा भइसक्यो त्यो रिदम थाहा भइसक्यो दिपेश है आई ट्राई टु पुट माई ओन ड्रमिङ इन्टु द्याट वाट एभर आई नो अब त्यो अब बजाउँदाखेरि अब सर्टन गीतहरू छानेर बजाएर त्यही गीत बजाउनु पर्यो तर आई ट्राई टु पुट माई सेल्फ एज देव राणा द ड्रमरको ड्रमिङ इन्टु द्याट आई ट्राई टु डु द्याट द्याट्स क्रिएटिभिटी मैले अहिलेसम्म अलिकति जानेको त्यति मात्रै तर आई नो द्याट आई वान्ट टु डु मोर कि तर अहिलेसम्म जानेको हजुर र यहाँ एक दुईवटा क्वेसन्सहरू आइरहेछ म लिन्छु मीना गौचन श्रेष्ठ जन लेननको विकनेस वाज योको भन्दै हुनुहुन्छ विकनेस त भन्न नमिल्ला है जन लेननको विकनेस के योको विकनेस हजुर विकनेस कमजोरी हजुर डु यु थिङ्क जन लेननको विकनेस वाज योको उनो इन सम वे दिपेश फ्रम मलाई जहाँसम्म मलाई थाहा भए अनुसार जन लेनन र योको ओनो जब भेट भयो है इन सम वे John had that weakness towards Yoko Ono. I don't know what it is, but in some way, not completely, in some way, Yoko was John's weakness. In fact, Paul le pani यसमा एउटा कमेन्ट हेरेको छ कि Paul McCartney he accepted that because Paul को त पार्टनर पनि John Lennon त अब है Beatles को है सङ राइटिङ पार्टनर द फाउन्डिङ पार्टनर तर Paul ले पनि के भन्छ भन्दाखेरि John needed somebody to push him, somebody to challenge him, somebody to make him angry, right? Which the rest of the three Beatles could not do. But Yoko did that. Okay. To bring out more in John, right? He needed somebody to push, right? That is what Yoko did. To sense bara John obliged to what Yoko was trying to do. त्यसलाई मात्र अलिकति सानो weakness भन्नु मिल्छ मिल्दैन दिपेश तर त्यो सेन्सबाट चाहिँ म भन्न चाहन्छु इन सम वे he was always gratitude भएको मान्छे towards Yoko. मसँग अरू यहाँ सुशील श्रेष्ठ त्यसपछि सहन प्रधान अनि मीना गौचनको क्वेसन छ तर मलाई एउटा कुरा यहाँ दाइले सोध्नु मन लाग्यो हजुर जन लेनेन इफ ही वाज नट शट ऊ त्यतिखेर नबितेको भए अहिलेसम्म आएर उसले कति गीत गाउँथ्यो होला कति नयाँ गीतहरू बनाउँथ्यो होला अहिले जहाँ छ त्यही भइरहन्थ्यो होला दाइ किनकि ऊ जतिखेर बित्यो नि थियो त त्यतिखेर त ऊ त एकदमै त्यो हाइटमा थियो नि होइन दाइ र अहिलेसम्म हामी त्यही हाइटमा राखिरहन्छौँ क्या मैले आइएम नट अन्डरमाइनिङ हिम नराम्रो भन्नु खोजेको होइन तर आई जस्ट वान्ट टु कुरा गरौँ दाइ कहिले क्या हामी पनि होइन वर्ल्ड म्युजिकको बारेमा जहाँ थियो त्यतिखेर त ऊ एकदमै हाइटमा भएको बेलामा हि डाइड त्यो नभएको भए अहिलेसम्म भएको भए त्यहाँ हुन्थ्यो होला दाइ डेफिनेटली थियो कुरै छैन
हुन्थ्यो किन म त्यो भन्न चाहन्छु, you can look at Paul McCartney, or you can look at Ringo Starr, हजुर or George Harrison त बित्नु भयो है, but you can look at George's record है, त्यो कुरै छैन त्यो दिपेश, अझै के गर्थे गर्दाखेरि भन्छ त अन्त जन देयर वाज अ सेइङ, दिपेशलाई थाहा भयो कि त्यहाँ कुरा हो कि यो जन लेनन र योको ओनोले जन लेननको 40th birthday, हजुर he died when he was 40 years old, याद छ ओहो he died when he was 40 मा मार्दिएको लाइक 40th birthday मा जन लेनन र योको ओनो बसेर नेक्स्ट 40 years till the age of 80 सम्मको प्लानै बनायो गरे जन लेननले नेक्स्ट 40 years म यो गर्छु म प्लान बनाउँदाखेरि 1 week after that he was shot. त्यो पनि आफ्नै So फ्यामिली you can imagine त्यो के कुरै छैन दिपेश, त्यो त्यसमा त केही डाउटै छैन, there's no doubt जनले के गर्थे भन्ने त कुरै छैन. अन्त उसको छोरा जुलियनलाई इन्टरभ्यू गर्दाखेरि पनि त भने त अन्त जुलियनले के भने कस्तो राम्रो, जुलियन त नियरली अब 50+ मा आइसक्यो, फर्स्ट वाइफको छोरा जुलियन, जुलियनले के भने क्या, जुलियनलाई क्वेसन आयो, डिड योर फादर्स म्युजिक, डिड द बिटल्स म्युजिक हेभ एनी इन्फ्लुएन्स अन यु भनेको हाइली जुलियनले होइन दिपेश, किनभने now I'm talking about not John Lennon the father, not necessarily the father, I'm talking about John Lennon the man and his work. Exactly. त्यस्तो प्रकारले भने छोराले. Now he's 50 years old, 50+ कति भयो होला जुलियन लेनन, he himself is a great artist now. जनको त कुरै नहुनु, एउटा 40 years को प्लान बनाउने मान्छेले यदि बाँचेको भए के गर्छ होला पक्कै पनि. अब त्यो त हाम्रो दिपेश मेरो कुरा हो, अहिले हाम्रो भ्युअर्सहरूलाई मात्र हो र अब व्हाट्स डन इज डन है, बट इट्स सच अ क्रिएटिभ गाइ. अब त्यसमा दुईटा अरू आउँछ. हजुर यहाँ सुशील श्रेष्ठले भन्दै हुनुहुन्छ क्या, अनफर्चुनेटली when we talk about Beatles we only think of John and Paul भनेर, not how genius Ringo and George were भनेर. हामीले रिङ्गो र जर्जको बारेमा कुरा गरेको थियौँ. त्यही पनि दाइ के भन्नुहुन्छ त यसमा, बिकज दे वे फ्रन्ट म्यान जन र पल, त्यो भएर पनि अलिकति बेसी कुरा हुन्छ होला, तर त्यो भन्दैमा जर्ज र रिङ्गो स्टारलाई बिर्सिनु त हुँदैन. जर्ज कहाँ, Paul himself after John Lennon died, Paulलाई एउटा क्वेसन आएको रहेछ एउटा कुरामा है सुशील भाइ, आई थिङ्क यु नो इट अल्सो फ्रम वाट आई नो, देवदाले जानेको कुराबाट पललाई क्वेसन आउँदाखेरि, आई बिलिभ इन द बिटल्स, क्रिटिसिजमहरू आउँछ नि, आई बिलिभ इन द बिटल्स जर्ज इज द ओन्ली गाई हु स्ट्यान्ड्स इन द मिडल, हिज होल्डिङ हिज गिटार विथ अ पिक, होइन गिटार बजाउनु पिक हुन्छ नि दिपेश होइन, विथ अ पिक एन्ड वेटिङ टु प्ले हिज सोलो, त्यो बाहेक उसको अरू केही कामै थिएन भन्ने भन्छ. अब कस्तो प्रकारले भनेको होला है. That's not true. Paul, that's not true. And John would be the first person to tell you he did a hell of a lot, and just playing solo, he did a hell of a lot to the Beatles. Paul McCartney. George was such, maybe because John and Paul was such a big character, larger than life size character, right? And Ringo Starr playing drums behind him, George the Beast Mountain, he seemed like a quiet Beatle, but he was kicking गरेर गयो भनेको अहिले अब हामीले देखिन रहेको छ. रिङ्गोले अहिले के गरिरहेको छ, 80 वर्षको उमेरसम्म गरिरहेको छ, त्यहाँबाट थाहा भइहाल्छ. एक्ज्याक्टली. दाइले भन्नुभयो जस्तो राइट टाइम राइट प्लेस त्यो थियो होला बिटल्सको लागि, तर उनीहरू आफैमा पनि भित्र धेरै चिज थियो क्या. एकदमै बिटल्स हुनुमा लक बाहेक क्रिएटिभिटी पनि थियो, सबै थियो. अब यो हामीले यो के अरे के भन्छ, यो सानो मुखले ठुलो कुरा गरे जस्तो हुन्छ होइन. They were meant to be what they became. They were meant to be what they were meant to be actually. It's just अब ब्यान्ड अब लास्ट सेन्चुरीको अब ब्यान्ड अफ द सेन्चुरीको उनीहरूले टाइटलले लग्यो, विच इज डिजर्भेबल. अब होइन अब अरू कुरा त के कुरा गर्नु, अब हुन त धेरै एक्जाजरेसन पनि हुन्छ, कतिले भन्छ, कतिपय पहिला कति द बिटल्स भन्दाखेरि वाट देयर एलिभेटर म्युजिक भन्ने पनि भन्यो. पछिको 80s 90s को ब्यान्डले बिटल्स म्युजिक इज के अरे एलिभेटर म्युजिक गरे, लिफ्टमा जाँदाखेरि सुन्ने म्युजिक गरे. अनि रिङ्गोले त्यसलाई जवाब दिएको, जुन ब्यान्डले भन्यो नि, so and so band is a great band, you know, but they wouldn't have been what they are if it wasn't for the Beatles. ठिक छ, our music was an elevator band for उनीहरूको जेनेरेसन 30 वर्षपछि. 60s को ब्यान्ड बिटल्स, उनीहरू 90s को ब्यान्ड होइन त, 30 वर्षपछि. The Beatles music is like elevator music. You listen to them when you're going up and down the lift, right? Fine. Ringo, fine, that's fine. But they wouldn't have been what they were, what they are now. They're a great band. If it wasn't for the Beatles, man, कुरा खत्म भयो. The bottom line,
And त्यसबाट त्यो I don't think that band ever replied, in fact. हजुर Because they मलाई learned it अर्को from एउटा मैले मैले कहाँ पढेको थिएँ क्या त्यतिखेर जब बिटल्स थियो त्यतिखेर अरू पनि थुप्रै राम्रो राम्रो ब्यान्डहरू आएको थियो अरे तर कहिले पनि अगाडि आउनै सकेन अरे क्या जहिले पनि बिटल्सको छायामा परिरह्यो भन्नुहुन्थ्यो क्या सायद होला पनि हजुर। किन बिटल्स त्यस्तो पपुलर थियो एकचोटि त भन्थ्यो कि जिजस क्राइस्ट भन्दा धेरै संसारमा बिटल्सको नाम सुनेको छ भनेर पनि भन्थ्यो होइन त्यो चाहिँ जनले भनि पठाएछ हजुर जनले चाहिँ के भन्नु भने एउटा उसमा when they were at the height of the popularity हुँदाखेरि धेरै ठुलो कन्ट्रोभर्सी भएर लास्टमा प्रेस कन्फरेन्समा जनले यो कुरा पनि निकाल्यो I never meant to the way people have taken it and बिटल्सको रेकर्डहरू फुटाल्यो बिटल्सहरूका एन्टी बिटल्स कति भयो त्यो टाइममा होइन जनले चाहिँ बिकज एट द हाइट अफ देयर पपुलारिटी उसले भन्दाखेरि त्यति बेला मान्छेलाई हुन्छ पनि होला अनि मान्छेको इन्डिभिजुअल नेचरबाट पनि फरक पर्छ यसमा डिपेन्ड्स अन द इन्डिभिजुअल नेचर अफ द इन्डिभिजुअल पर्सन द इन्डिभिजुअल ह्युमन पर्सन हाउ दे फिल एट द्याट पर्टिकुलर मोमेन्ट दिपेश है त्यति बेला वाउ आफ्नै पपुलारिटी देखेर जनले द बिटल्स आर मोर देन जिजस भनि पठायो उसले है तर उसले अब कुन सेन्सबाट भनि पठायो त्यो मान्छेले अब डिफ्रेन्ट सेन्सबाट त सोच्ने नै भयो अब त्यति बेला अब एन्टी बिटल्स पनि भयो बिचरा है तर हुनसक्छ दिपेश when you look back है the क्रेज अब यति साह्रो भन्छ कि त्यो बिटल्सहरू आउँदाखेरि बिटल्सको त्यो सोमा यति भयङ्कर हल्ला हुन्थ्यो कि जुन चाहिँ हल्लाको भोल्युमको कपेसिटी त्यो एयरलाइन्सको कुन त्यो लाउडेस्ट प्लेनको आवाज हुन्छ नि टेक अफ गर्ने बेलामा दिपेश त्योभन्दा लाउड हुन्थ्यो भने ओके त्यो जेटको आवाज भन्दा पनि लाउड चाहिँ बिटल्सहरूको फ्यानले कराउने कि जसले उनीहरूले बजायो सुन्नुको पराइजाओस् यु क्यानट हियर एट अल है बट यु क्यान जस्ट भिजुअलाइज द पपुलारिटी है अनि त्यो हुन्छ नि आई थिङ्क मेबी जन वाज नट एन्टायरली रङ बट मेबी ही मेड अ मिस्टेक अल्सो बाई सेङ द्याट बट द्याट्स द वे इट वेन्ट यो सेलिब्रिटीले बोल्ने कुरा त्यसलाई घुमाएर बुझ्ने कुराहरू यो अहिले मात्र होइन उहिलेदेखि नै थियो नि होइन अहिले पनि नेपालमा भइरहेछ नि अनेकौँ हो नि एउटा कुरा भन्छ अर्को कुरा बुझिदिन्छ होइन तर हामी त्यस्तो कुरा गर्दै हुँदैन हामी यहाँ एकदमै मनको कुरा मात्रै गर्छौँ होइन यहाँ हाम्रो सहन प्रधान दाइ अघि हामीले भन्यौँ नारायणघाटको उहाँको सिनर्जी एफएम भन्ने एफएम छ उहाँले चाहिँ तपाईँलाई सम्झिनुहुन्छ नमस्ते देव दाई आजभन्दा करिब 30 वर्ष अघि रेडियो नेपालको नयाँ स्टुडियोमा गगन दाईको एल्बमको गीत रेकर्डिङमा देव दाईले ड्रम बजाउनु भएको थियो सम्झना ताजा भयो थ्याङ्क यू दिपेश फर द ग्रेट सो भन्दै हुनुहुन्छ 30 वर्ष अगाडि बजाउनु भयो सम्झना आएर मैले भुल्यो होला सन थ्याङ्क यू भेरी मच है अब सहन यु एन्ड योर ब्रदर गगन अनि यो रिलेटेड फ्यामिली पुष्प उता सबैजना अब मेरो लागि त धेरै नजिकको साथी हो मैले भनिरहनु के आवश्यक छैन सहन यु नो आई विल अलवेज लभ यु आई विल अलवेज लभ यु I'm always proud of you boys. Yeah. I hope we can meet sometime. How can I forget all those beautiful moments? Thank you so much. Yes, of course. The other question, this is from Meena Gautam Shrestha. Meena Gautam Shrestha is my wife. She's asking. She's asking my question to Devji. With more and more musicians creating the creations than ever, today most of the music has lost its charm and originality. Recycling is what trending in music today. What does this mean for you as an artist in terms of originality? भनेर सोध्नु भएको छ. सोधे कि छिन् भन्नु पर्ला. In terms of originality हैन दिपे? ए हजुर. सो अहिले चाहिँ धेरै रिसाइकल म्युजिकहरू आइरहेछ ट्रेन्डिङमा. अहिले म्युजिकले चाहिँ ओरिजिनालिटी अब गयो नयाँ आर्टिस्टहरूले अलिकति पुरानो म्युजिकहरू रिसाइकल गरेको जस्तो गरिरहेछ. सो एज अ म्युजिसियन तपाईँलाई कस्तो लाग्छ भनेर सोध्दैछ. मलाई एज अ म्युजिसियन चाहिँ मलाई ठिकै नै लाग्छ बहिनी मिरा किनभने म्युजिसियनको कामै अब एउटा प्रेजेन्टेसन दिएर अडियन्सले मन पराइदियोस् भन्ने कुरा हो. कुनै पनि रिसाइकल गरेर गर्छ आफ्नो एउटा अघि डिपेस भाइहरूमा आफ्नै कुराहरू जस्तो त्यसमा पनि एउटा क्रिएटिभिटी त्यसमा पनि आउँछ जस्तो मलाई लाग्छ एउटा नक्सामा कि त्यसैलाई पनि एउटा सब्जेक्ट लिएर आफ्नो क्रिएटिभिटी लिएर त्यसलाई नयाँ त परिकारले एउटा पस्केर अडियन्स मार्फत दिने हो भने त्यो पनि एउटा आफ्नो क्रिएटिभिटी नै आयो. अफकोर्स ओरिजिनालिटी रिमेन्स द ओरिजिनालिटी आफ्नो जुन फर्मेटको मेन त एउटा क्रेडिटेबिलिटी भन्ने कुरा त्यो त आफ्नो ओरिजिनालिटीमै जान्छ किनभने त्यो चाहिँ आफूले सोच्नु पऱ्यो आफूले क्रिएट गर्नु बजाउनु पऱ्यो. बट वेन युआर डुइङ अ कभर भर्सन वेन युआर पुरानो गीतलाई पनि घुमाएर त्यो गर्दाखेरि पनि
आफूलाई आनन्द र मान्छेलाई सुन्ने मान्छेलाई पनि हेर्ने मान्छेलाई आनन्द दिन्छ भने आई थिङ्क फ्रम माई ओपिनियन इट्स फाइन जस्तो लाग्छ मलाई। हजुर थ्याङ्क यू सो मच फर द एन्सर दाइ। त्यस्तै यहाँ फ्लोइड पार्क प्रज्वल कट्टेल हुनुहुन्छ, पक्कै पनि पिङ्क फ्लोइडको फ्यान हुन्छ होला। दिप दाई नमस्कार, प्रज्वल फ्रम नेपाल म्युजिक फेस्टिभल भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच फर वाचिङ। राज देवबाजनर वान अफ द बेस्ट ड्रमर इन नेपाल, नमस्ते दाई भन्दै हुनुहुन्छ। देव दाई नमस्ते भन्दै हुनुहुन्छ। प्रज्वलजीले पनि दाइ अब मलाई दाइसँग फेरि एउटा बिटल्सको सोध्नु मन लाग्दा मिनाले नै भनेको, किन बिटल्सको कुरा गरेर त मजा आइरहेछ क्या दाइ। लिन्डा वाज पल्स बिगेस्ट स्ट्रेन्थ भन्दै हुनुहुन्छ होइन, and that's the biggest difference between John and Paul. अघि हामीले योको कुरा गऱ्यौँ, विकनेसको कुरा, जोनको विकनेस वाज योको, अहिले चाहिँ लिन्डा वाज पल्स बिगेस्ट स्ट्रेन्थ भन्दै हुनुहुन्छ। I think so. I don't know much about it, okay? Because Linda came for a very short, brief period of Paul's life. I don't know much about that, okay? Depends. When Linda came into Paul's life, I think a different kind of life shaped up in Paul's life. Because Linda was different. Linda was a photographer in the true sense of her career. And it त्यसले गर्दाखेरि अब पल र लिन्डाको जुन रिलेसनसिप ब्रिफ टाइम सर्ट टाइमसम्म मात्र भए पनि आई थिङ्क इट मस्ट हेभ गिभन अ लिटल बिट अफ सपोर्ट टु पल्स क्रिएटिभिटी जस्तो मलाई लाग्छ। दो आई डोन्ट नो मच अबाउट देम, आई डोन्ट नो मच अबाउट लिन्डा बिकज झलकको जे पढेर हेऱ्यो त्यो मात्र हो। अनि बेला बेलामा पलको सोमा लिन्डाले यसो किबोर्ड बजाए जस्तो मलाई लाग्छ, जस्ट लाइक योकोले जनलाई कन्सर्टमा खासै उनको सिग्निफिकेन्स त केही पनि थिएन, बट बिकज अफ दे वर वाइफ्स अफ सच ग्रेट आर्टिस्ट दे वर देयर, त्यहाँ हुनु पनि धेरै ठुलो कुरा जस्तो लाग्छ। जस्तै एउटा मैले के अरे कुन चाहिँ एउटा कन्सर्टमा जन लेनन वाज प्लेइङ विथ भेरियस आर्टिस्टहरू, एरिक क्ल्याप्टन वाज अन द गिटार, अनि एउटा गीतमा चाहिँ जन लेननले वान फर द मनी टु फर द सो भन्ने त्यो गीतको रेन्डिसन गर्दाखेरि जनले के भन्छ भन्दाखेरि we'll just do whatever we know because we've never played there together before, so this is how it is भन्नु उसले बजाउन थाल्यो। अनि त्यो गीतलाई लम्बाएर कुनै के गरेर जनले त्यो प्रेजेन्टेसन दिँदाखेरि योकोले चाहिँ एउटा च्यादर ओढेर ए भनेर कराए। मलाई त्यो इट जस्ट डिडन्ट मेक एनी सेन्स टु मी दिपेश के गरेको हो है। जनले फेरि त्यही च्यादर ओढेर गरेर कराएछ, खोइ त्यो स्क्रिमिङ गरेको पनि जनले पछि लेटर अन इन देयर लाइफ एउटा कुनै गीतमा राख्यो जस्तो लाग्छ है, के गरेको गरे जस्तो लाग्यो। जनले पनि त्यो गिटार लिएर त्यो एम्प्लिफायरमा गरेर फिडब्याक गरेछ है, भल्युम चलाइरहेको छ। आई डोन्ट नो व्हाट द्याट वाज नेसेसरी। एरिक क्ल्याप्टन बिचारा गिटार बोकेर हेरिरहेछ, बिचारा एरिक क्ल्याप्टन सच अ ग्रेट गिटारिस्ट है। अब दे आर भेरी यङ होइन, हेरिरहेछ यत्रो डारीलाई जन जिन्सको ड्रेस लगाएर क्ल्याप्टनले हेरिरहेछ, ट्राइङ टु सपोर्ट जन एन्ड योको। अनि योको चाहिँ इ र ऊ गरिरहेछ च्यारो ओढेर के गरेको बट आई मिन दिस थिङ्स वर पार्ट अफ देयर लाइफ। अब आई डोन्ट थिङ्क द्याट्स म्युजिक because but it's music. It was music then, because you know why? Because John was there, yeah? Exactly. And Eric Clapton was. दाइ धेरै यो म्युजिसियनहरूको हामीले कुरा गऱ्यौँ दाइ, अहिलेको नयाँ म्युजिसियन अथवा जसले हेरिरहनु भएको छ उहाँहरूलाई कुनै म्युजिसियनहरूको बायोग्राफी पढ्नु पऱ्यो भने आर्टिस्टको होइन के रेकमेन्ड गर्नुहुन्छ दाइ? के चाहिँ पढ्दाखेरि हुन्छ होला, कसको बारेमा पढ्दाखेरि राम्रो होला? नेपाली आर्टिस्ट भन्नु नेपाली होइन दाइ, एनी तपाईँले पढ्नु भएको तपाईँले बुझेको इन्टरनेसनल जो पनि दाइ? Oh yes, त्यो चाहिँ definitely Deepesh, definitely I would recommend कसलाई भने बिटल्सहरु मेम्बर त भइहाल्यो है। हजुर बिटल्सको चारैजना नै, अब चारैजना, अब दुईजना त छँदै छैन, जर्ज र जनको बारेमा त डेफिनेटली पढ्नु होला उहाँहरुको, अनि रिङ्गो र पल पनि भइहाल्यो because they've been the guys who originated everything. They opened the doors actually to glamorizing modern music. They're the ones who opened the door. अब त्यो उहाँहरु भन्दा अगाडि एल्भिस प्रेस्ली, अब एल्भिस प्रेस्ली भन्दा अगाडि कति त्यो हामीले अहिले पढ्न मात्र हुन्छ, कति हामीलाई त्यो ज्ञान हुँदैन डिपेन्ड्स है। तर मैले थाहा पाएर जाने अनुसार चाहिँ प्लिज डोन्ट, यु क्यान स्टार्ट फ्रम एल्भिस
You can start from Elvis. Elvisदेखि तल्तिर जति आउँछ you can start from Elvis. Beatlesलाई नछोड्नु होला, जिमी हेन्ड्रिक्सलाई नछोड्नु होला. यस्तै प्रकारले अब आफ्नो आफ्नो फेभरेट पनि होला के. अब मैले जानेर मैले अनुरोध गर्न छ. अहिले पनि हेर्दै पनि छु म, कतिवटा सिक्दै पनि छु, नलेजहरु म लिँदै पनि छु. बट मेरो टाइमबाट सोध्नुहुन्छ र यदि मैले रेकमेन्ड गरेको अलिक तपाईले मनमा राख्नुहुन्छ भने मेरो शब्दबाट चाहिँ एल्भिस प्रेस्ली, John Lennon, George Harrison, Paul McCartney, Ringo Starr, Jimi Hendrix. Drummer group ma हेर्नुहुन्छ भने definitely Mitch Mitchell, who's also passed away. यस्तै प्रकारले तपाईहरुको आफ्नो चोइस गर्न लाग्नुहोस्. दा यहाँ अघि सुरज केसीले सोध्दै हुनुहुन्थ्यो डेफ लेपर्डको बारेमा के भन्नुहुन्छ भनेर. डेफ लेपर्ड ब्यान्ड र डेफ लेपर्डको ड्रमर दाइ सुन्नुहुन्थ्यो डेफ लेपर्ड दाइ? Def Leppard is another story for है. Def Leppard चाहिँ Def Leppard मा चाहिँ I take my hat off to the drummer. है. उहाँको नाम मैले भुल्यो, तर डेफ लेपर्डको ड्रमरको चाहिँ मैले एउटा सानो कथा भन्नु पर्यो भने मलाई के लाग्यो भने यो चाहिँ मैले भिजुअल मैले जर्ज सुब्बादाई उहाँ बित्नु भयो. ड्रमर जर्ज सुब्बादाई साथीकोमा मैले हेरेको थिएँ लक्ष्मी मैले त्यतिबेला एउटा भिडियोमा मलाई के उहाँको छोराले मलाई देखाउनु भएको थियो लेनी सुब्बाले. अब डेफ लेपर्डको ड्रमर त हामीले डेफ लेपर्डको ड्रमर चिन्दाखेरि त त्यतिबेला उहाँको त्यो हात गइसकेको थियो, हात थिएन है. उहाँको म्युजिक चाहिँ हामीले सोल्टीमा धेरै बजायौँ. हाम्रो त्यतिबेलाको ब्यान्ड मेम्बर हाम्रो महेन्द्र लामा साथी उहाँ अहिले सायद सिलगढी दार्जिलिङतिर हुनुहुन्छ हाम्रो बेस प्लेयर. उहाँले धेरै गाउनुहुन्थ्यो त्यो गीत. उहाँको डेफ लेपर्डको गीतहरू हामीले गर्थ्यौँ. ब्युटिफुल गीतहरू हुन्थ्यो. तर ड्रमर इन पर्टिकुलरलाई चाहिँ उहाँको अब मैले डेफ लेपर्डलाई देख्दाखेरि उहाँको लेफ्ट ह्यान्ड थिएन रहेछ. तर यस्तो प्रकारले उहाँले टेक्निकली क्रिएट गरे दुईटा खुट्टा र एउटा हातले यस्तो बजाउनु भयो कि त्यसमा चाहिँ आई अलवेज सल्युट द ड्रमर एन्ड टेक माई ह्याट अफ. इनफ्याक्ट पछि उहाँहरूको सानो एउटा स्टोरी सुन्दाखेरि डेफ लेपर्डको एक्सिडेन्ट भएर त्यो ड्रमरले हात गुमाएपछि ड्रमरले बिचरा यु गाइज फाइन्ड अनदर ड्रमर बिकज आई डोन्ट थिङ्क आई क्यान डु जस्टिस टु द क्रिएटिभिटीनेस अफ the band Def Leppard. So I think I should pack up. Like Def Leppard members are there. Why should you pack up? With the technology and with the amount of instrument that we have, with the amount of leisure that we have as a band, with the amount of success that we've achieved because of you as a drummer, there's so many things that we can do. उहाँहरूले ब्यान्डको ड्रमर कहिले पनि चेन्ज गर्नु भएन. उहाँले कतिपय ड्रमिङ अहिले उहाँले जुन डेफ लेपर्डसँग गर्नुहुन्छ ड्रमरले कतिपय ड्रमरहरू याद गर्नु भएको होला. उहाँको पर्फर्मेन्समा ड्रमरको खुट्टामा थुप्रो पेडलहरू देखिन्छ. त्यो पेडलले के काम गर्छ त्यो मैले पनि बुझ्न सकेको छैन. खालि भिजुअलाइज गरेर हेर्दाखेरि देब्रे खुट्टाले चाहिँ त्यो पेडलहरूको बजाएर दाहिने खुट्टाले बेस ड्रम बजाएर त्यो दाहिने खुट्टाले पनि बेला बेलामा बेस ड्रमको टाइमिङलाई ओमिट गरेर छोडेर दाहिनेपट्टि ल्याएर यस्तो प्रकारले लेफ्ट खुट्टाबाट र माथि एउटा हातले त्यसरी बजाउनु भनेको त्योभन्दा ठुलो क्रिएटिभिटी के होला र. आई सल्युट द ड्रमर. डेफ लेपर्ड इज अ फ्यान्टास्टिक ब्यान्ड. दाइ हामी पनि सल्युट दाइलाई. दाइ यति लामो समय आएर बस्नु भयो दाइ. इट्स बिन 2.5 hours दाइ. थ्याङ्क यू सो मच दाइ. 2 घण्टा काटेछ त है. बट दिपेश हाम्रो भ्युअर साथीभाइ दाजुभाइ दिदीबहिनीहरू आइम सो सरी बिचमा टेक्निकली अलिकति के भएर वी हेभ टु स्टप समवेयर. कता के भयो मलाई पनि थाहा भएन. बट आइएम ग्ल्याड द्याट यो ड्युरेसन टाइममा मैले दिपेशसँग बिताउनु पाएँ. दिपेश थ्याङ्क यू सो मच. हजुर थ्याङ्क यू सो मच दाइ. एकजना देव क्यानाडाबाट भर्खरै जोइन गर्नु भएको छ. हामी पनि जाने बेला भइसक्यो. त्यही जाँदा जाँदा जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ दाइ? भ्युअर्सहरूलाई हजुर भ्युअर्सहरूलाई त म त अब म त भन्ने त धेरै कुरा आउँछ. त्यो शब्दहरू निकाल्नु म त आत्तिसक्यो दिपेश. मैले अब कताबाट सुरु गरेँ कताबाट एन्डिङ गरौँ भनेर. आई हेभ बिन सो फर्चुनेट डियर भ्युअर्स, माई फ्रेन्ड्स, माई ब्युटिफुल फ्रेन्ड्स, माई वेल विशर्स, माई दाजुभाइ दिदीबहिनीहरू तपाईँले हेरिदिनु भयो. आई क्यान बी नेभर बी सो फर्चुनेट देन दिस पर्टिकुलर मोमेन्ट on this show with the deepest show with Deepesh bhai. Thanks very much for watching. I hope I can entertain you. I hope I can play the drum for you till the end of my life. Thank you for all your wishes. Thank you for being my friend, being my viewer. I love you all. Thank you so much दाइ. एउटा लास्ट एउटा आएको छ दाइ. यहाँ नियोस कर्मचार्यले भन्दै हुनुहुन्छ इज माई कजन देव दाइ इज सो फ्रेन्डली द्याट वी फर नियोस कर्मचार्य वी फर माई ब्रदर सनिर सिस्टर जेबिका अनि देव दाइ एन्ड आई केप टकिङ थ्रु द नाइट एट ककर्नी
एन्ड द्याट वाज द फर्स्ट टाइम वी मेट हिम भनेर रातभरि कुरा गर्नुभयो अरे रेणु कुशलले म पनि थिएँ भन्दै हुनुहुन्छ पकनीमा रातभरि कुरा गर्नुभएको थियो अरे हो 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 नियस होइन हो नियस यस यस नियस हो त नियसको होल फ्यामिली नियसको भाइहरू दुईजना भाइ छ एकजना बहिनी होइन त होला नियसको वाइफ बहिनीलाई बुहाले मैले देखेको छुइनँ हो त ककिन आई रिमेम्बर द्याट सो इनफ्याक्ट दिपेश नियस भएर हामी नजिक बस्छौँ हि लिभ्स इन तासल आई लिभ इन वे भेरी नियर बाई एकपल्ट हामीले बाटोमा पनि भेट भएको थियौँ नियसको होल फ्यामिली चिन्छु बाबालाई पनि चिन्छु आमालाई चिन्छु म है दुईजना भाइहरू बहिनीलाई चिन्छु म आई नो द फ्यामिली हजुर थ्याङ्क यू सो मच यहाँ अर्को पनि हुनुहुँदैछ विशाल पौडेलले पनि नमस्कार देवदा आई रिमेम्बर आवर ज्याम सेसन एट क्यालेडिस्कोप गौरव सरकोमा भन्दै हुनुहुन्छ ए ओहो राइट विशाल ओके थ्याङ्क यू सो मच त्यहाँ त हाम्रो त्यो ज्याम सेसन भइरहन्छ नि त विशाल होइन अफकोर्स द्याट इज अनदर ज्यामिङ ग्राउन्ड हो नि त हाम्रो अर्को रमाइलो गिटारिस्ट ट्युटर हाम्रो गौरव शर्मा दिपेशले पनि चिन्नुहुन्छ होला है मैले एक एउटा क्वेसन सोध्नु बिर्सेछु दाइ लास्टमा त्यो स्प्राइट ब्यान्ड च्यालेन्ज को एक्सपिरियन्स कस्तो भयो दाइ फ्यान्टास्टिक थ्याङ्क यू फर द क्वेसन इनफ्याक्ट यो क्वेसन निकाल्ने बित्तिकै मैले अब हुन त अब 10 वर्ष अगाडि कुरा हो तर आई विश दिपेश आई विश the band Sprite Band Challenge band competition would have continued till this day, and I wish I would be fortunate enough to be one of the judging panel of a happening like Sprite Band Challenge. It was the best in my life, in fact. त्यो पनि सुरु होस् दाइ अनि अर्को एउटा त बिहानी सोशल भेन्चर भनेर पनि एउटा प्रोजेक्टमा इन्भल्भ हुनुहुन्थ्यो है हजुर हो यो प्रोजेक्ट चाहिँ दिपेश मेरो भदैनी बहिनीहरू नानीहरूको प्रोजेक्ट हो बिहानी सोशल भेन्चर भनेर उहाँहरूले एउटा फाउन्डेसन भेन्चर फाउन्डेसन खोल्नु भएको छ स्पेसली टार्गेटेड फर पिपल अबभ 40+ अलिकति एल्डरली पिपललाई चाहिँ सो द्याट दे क्यान रिज्युभनेट रिस्टार्ट देयर लाइफ by joining बिहानी भने त्यो घामको झुल्को राखेको नि सो एभ्री मर्निङ घाम झुल्किन्छ नि त्यो घाम झुल्केपछि इट्स अ न्यू डे भनेर उहाँको एउटा फर्मेट लोगो चाहिँ उहाँले त्यो बिहानी भनेर राख्नु भएको थियो बिहानी सोशल भेन्चर दिस इज एउटा फाउन्डेसन जसको चाहिँ चेयरपर्सन भदैनी सन्तोषी राणा नानी हुनुहुन्छ अनि आई बिन अ पार्ट अफ देम सिन्स द बिगिनिङ उहाँहरूको लन्चिङ गर्दा नै हामीले एउटा सानो कार्यक्रम गरेर सानो काम स्टार्ट गरेको थियौँ र अहिलेसम्म उहाँले भेरी स्ट्रङली इस्टाब्लिस्ड a foundation organization that has been doing extremely well for the elderly people in particular, and I'm so proud to be a member of that foundation and to be able to assist them wherever I can, basically the musical difference, but I've been doing that till this day. It's a foundation, मेरो रिलेसन उहाँहरूसँग चाहिँ नानीहरू चाहिँ मेरो भदैनी हो मेरो भदैनीको साथी भएर बिहानीको त कसो भन्दाखेरि बिहानीको त म त फुपा भएको छ फुपा देव राणा पुसै फुपा देव राणा भएको छु म चाहिँ हजुर हस् दाइ थ्याङ्क यू सो मच दाइ हाम्रो मेरो तर्फबाट अनि हाम्रो टिमको तर्फबाट र त्यस्तै जसले हेरिरहनु भएको छ हामी सबैको तर्फबाट giftmandu.com ले तपाईँलाई एउटा सानो गिफ्ट भोलि अथवा पर्सि ल्याइदिन्छ दाइ प्लिज स्वीकार गरिदिनु होला हस् थ्याङ्क यू सो मच दिपेश दिपेश once again थ्याङ्क यू सो मच बहिनीसँग भेट्न पाए पनि उहाँलाई अलिकति झलक देखेर उहाँको भोइस अघि सुन्नु पाएँ त्यो गडबड हुँदाखेरि दाइ म दिपेशको वाइफ भनेर बोल्नु बुहारी म बुहारी नै भनौँ के अरे है उहाँसँग बोल्नु पायो गिभ माई लभ एन्ड रिगार्ड्स टु योर फ्यामिली थ्याङ्क यू भेरी मच दिपेश लभ एन्ड रिगार्ड्स टु यू एन्ड योर फ्यामिली फ्रम मी एन्ड माई फ्रेन्ड तानिया है हजुर हस् दाइ थ्याङ्क यू सो मच थ्याङ्क यू टु यू तानिया थ्याङ्क यू सो मच है दाइ फेरि कुरा गर्छु दाइ म फोन गर्छु दाइलाई फेरि कुरा गरौँ है दाइ हस् दिपेश थ्याङ्क यू भेरी मच दिपेश हजुर थ्याङ्क यू सो मच दाइ हेर्दै हुनुहुन्छ दिपेश सो साथमा छु म दिपेश र यो दिपेश सोमा भर्खरै हामी देव दाइसँग कुरा गऱ्यौँ र सबैभन्दा पहिला तपाईँलाई धन्यवाद बिचमा अलिकति टेक्निकल गडबडी भएको थियो त्यो पनि बसिदिनु भयो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अब आउने गेस्ट को हुनुहुन्छ त्यसको बारेमा तपाईँलाई भनिहालौँ अब आउने बिहिबारको दिन हामी अशेष मल्लसँग कुराकानी गर्दैछौँ यदि तपाईँ नेपालमा नाटक हेर्नुभएको छ अथवा नाटक हेर्नुहुन्छ भने सर्वनाम थिएटरको नाम त सुन्नै भएको होला सर्वनाम थिएटर उहाँले नै सुरु गर्नुभएको नाटकको क्षेत्रमा धेरै काम गर्नुभएको छ अशेष मल्लले उहाँसँग हामी कुरा गर्नेछौँ आउने बिहिबार र त्यसपछि आउने आइतबार हामी अल्ट्रा रनर मीरा राईसँग गफ गर्नेछौँ
त मीरा राईको गफ एकदमै इन्ट्रेस्टिङ होला। कुनै बेलामा माओवादीको बाल सैनिक हुनुहुन्थ्यो, अहिले भने संसारको अल्ट्रा रनर हुनुहुन्छ। उहाँले धेरैवटा म्याराथनहरू कुदेर जितिसक्नु भएको छ। उहाँसँग कुरा गर्छौँ र अब अर्को धन्यवाद विशेष गरी हाम्रो टिमको लागि, बिजनेस डेभलपमेन्टको लागि मीना गौतम श्रेष्ठलाई, पिआर टिममा निलम श्रेष्ठ, सबिना सोयालाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो रिसर्च टिममा हुनुहुन्छ मुक्तिनाथ ढुङ्गाना, मुक्तिनाथ श्रेष्ठ, राजाराम ढुङ्गाना अनि सुमन खरेल, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यस्तै वेब डेभलपमेन्टको लागि लक्ष्मण तिमल सिन्हा र हाम्रा टेक्निकल सहयोगको लागि वेब डेभलपमेन्टको लागि उत्सव तिमल सिन्हा र टेक्निकल सपोर्टको लागि लक्ष्मण काफ्लेलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मण काफ्ले मेधा इन्टरटेनमेन्टबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यदि तपाईँले लक्ष्मण र मेरो गफ हेर्नुभएको छैन, अस्ति हामीले एउटा आर्टरप्रेनर भनेर एउटा लाइभ कार्यक्रम गरेको थियौँ। त्यसमा चाहिँ हामीले फेसबुकमा कसरी गर्ने, कसरी युट्युबमा च्यानल गर्ने, एज एन आर्टिस्ट हुनुहुन्छ तपाईँले कसरी च्यानललाई अगाडि बढाउने, त्यसको बारेमा कुरा गरेको छौँ। त्यो हेर्नुभएको छैन भने हेर्नु होला। र यो भन्दै अब भने बिदा माग्ने बेला हुन लागिसकेको छ। मैले घुमफिरजीले एउटा प्रश्न सोध्नुभयो, त्यो भनिहालेँ। विच इज यो बिटल सङ विच इज यो फेभरेट बिटल सङ भन्नुभएको होला देवदालाई। मैले यो अघि सोधिनँ, किनभने यो छोरालाई बाउ आमालाई छोराको मन पर्यो भने जस्तो उहाँलाई यस्तो मनपर्छ बिटल्स। सबै के भन्छ बिटल्सको ब्यान्ड मेम्बर्सहरूको बायोग्राफी पढ्नेदेखि लिएर हरेक इन्टरभ्यूको हरेक कुराहरू याद छ उहाँलाई। भनेपछि त्यो प्रश्न सोध्यो भने त उहाँलाई अन्याय नै गरे जस्तो हुन्छ नि, होइन? त्यही भएर मैले सोधिनँ। त्यही पनि उहाँसँग कुरा गरेर एकदमै रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो त्यो लेख्न नबिर्सनु होला। अरू को गेस्ट ल्याउनुपर्छ त्यो पनि भन्न नबिर्सनु होला। र त्यस्तै एकचोटि फेरि पनि भन्न चाहन्छु, थ्याङ्क यू सो मच। यदि तपाईँले यो सो सेयर गर्नुभएको छैन भने सेयर गर्नु होला। तपाईँले थम्सअप दिनुभएको छैन, लभ साइन दिनुभएको छैन भने त्यो पनि गर्नु होला। र फेरि पनि धन्यवाद दिँदै अर्को कार्यक्रममा फेरि भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।